Hello students, नमस्ते सुन्दैछु होला सायद वेलकम टु द न्यू सेसन पढ्दै गर है त आई विश यु अल द बेस्ट टाइम छ टन्ने है ओके सो यो फर्स्ट क्लासमा चाहिँ हामी यो जुन मेमोरी बेस्ड क्वेसनहरु कलेक्ट गरेको थियो त्यही क्वेसनहरुको सल्युसन लिने भनेर आइराछौं सायद तिमीले देखिसकेका क्वेसनहरु हुनुपर्छ ट्राई गर सँगसँगै ओके योसँग रिलेटेड केही जस्तो अप्सन आन्सर त हुँदै भयो योसँग रिलेटेड केही कन्सेप्टहरु पनि डिस्कस गर्दै जान्छौ र तिमी आफ्नो लागेको लजिकहरु पनि त्यहाँनेर लेख्दै जाऊ म तिमीहरुको मेसेज हेर्दै जान्छु है त okay सुरु गरौ है See, there is one question on the board. You can read the question. के भन्दै छ हेर त two blocks A and B each of mass m resting on a frictionless inclined plane as shown in the figure. Then हैन एउटा फिगर दिइराछ सबैले देख्छ है ओके यो के हुनु पर्छ भने चारवटा अप्सन दिएको छ ब्लक A moves down the plane ब्लक A चाहिँ तल मुभ गर्छ भनेछ पहिलो अप्सनले दोस्रोले भन्दैछ ब्लक B moves down the plane B चाहिँ मुभ गर्छ रे तलतिर C मा both the blocks remain at rest भनेछ हैन अनि D मा भनेछ both blocks move down the plane भनिरहेछ है एउटा त यो अप्सन D त निकै सिल्ली अप्सन छ है both the blocks move down the plane त हुने सम्भावना नै रहेन हैन यहाँनिर दुईजना नितेश र करुणा करेक्ट आन्सर दिएको छ ए नै हो यसको आन्सर सो कुन चाहिँ स्लाइड गर्ने भन्ने केसमा हेर त जस्तो यो A र B कतातिर मुभ गर्दै छ फ्रिक्सनलेस पुलले हैन अनि यो सर्फेसलाई पनि फ्रिक्सनलेस मानिरहेछ सो यो तलतिर जानु भन्नुको मिनिङ त यो पुल हो नि त हैन डाउनवार्ड पुल हो सो यसमा पनि एउटा डाउनवार्ड पुल लागिराछ यसमा पनि डाउनवार्ड पुल लागिराछ अब हामीले जज गर्ने भनेको कुन चाहिँ ठुलो छ एउटै सिस्टमले बाइन्ड भएको छ भने स्ट्रिङमा टी टेन्सन एउटै स्ट्रिङमा टी टेन्सन लाग्ने भयो हैन यसमा पनि टी टेन्सन लाग्छ होला यहाँनिर पनि टी भन्ने टेन्सन लाग्छ होला राइट यो तल कति जान्छ भन्ने कुरा जज गर्ने हो हामी र हामीले इन्क्लाइन प्लेनमा राखेको अब्जेक्टमा इन्क्लाइन प्लेन यस ठीक छ धेरैले करेक्ट आन्सर दिएको छ यसको सो आजको क्लासमा सायद तिमीले देखेकै क्वेशनहरु डिस्कस हुन्छ होला हैन इन्जोय गरे यसैमा फर्दर बिस्तारै डिस्कस गर्दै गरौँला सो कुनै एउटा अब्जेक्टलाई हामी इन्क्लाइन प्लेनमा राखेको छौं भने यसको हामीले फोर्स डायग्राम यानी कि फ्री बडी डायग्राम गराउँदा के हुन्थ्यो हेर्दा सो सपोज द वेट द वर्टिकल वेट सरी द वेट mg x इन दिस डाइरेक्सन हैन mg चाहिँ यो डाउनवर्ड डाइरेक्सनमा यता लाग्थ्यो अनि हामीले के गर्थ्यौ हेर्दा यो नर्मल रिएक्सन r लाई ब्यालेन्स गर्नलाई वेटको एउटा कम्पोनेन्ट लिन्थ्यौ इफ दिस एंगल इज थीटा यो एंगल पनि थीटा हुनु पर्छ सायद आउँछ होला यो जियोमेट्री हैन इफ दिस एंगल इज थीटा दिस इज थीटा एज वेल जियोमेट्री ट्राई गर्नु एकपटक अनि यो हुन्छ mg को cos थीटा हैन अनि त्यसैगरी यो वेटलाई mg लाई बीचमा राख्दा यो mg cos थीटा हो भने योसँग परपेन्डिकुलर हुने कम्पोनेन्ट mg cos थीटा सँग परपेन्डिकुलर हुने कम्पोनेन्ट चाहिँ mg को sin थीटा हुन्थ्यो सो प्लेनमा पुल गर्ने फोर्स भनेको हेर्दा यो प्लेनको डाउनवार्ड पुल यो प्लेनमा पुल गर्ने फोर्स भनेको कति हुँदो रहेछ mg sin थीटा हुँदो रहेछ सो अब mg मास त एउटै दिएको छ दुबैको यसको पनि m दिएको छ यसको पनि m दिएको छ सो मास इज सेम राइट mg sin थीटा लाई कम्पेयर गर्ने हो भने प्लेन को डाउनवार्ड यो प्लेनमा लाग्ने फोर्स डाउनवार्ड फोर्स भनेको m इज कांस्टेंट g इज कांस्टेंट भनेपछि भ्यालु केमा डिपेन्ड गरेर त sin थीटा मा डिपेन्ड गर्यो एन्ड यु नो दैट sin थीटा इज प्रोपोर्शनल टु थीटा हैन जतिको भ्यालु को थीटा को भ्यालु जति धेरै हुन्छ sin थीटा को भ्यालु पनि त्यति नै धेरै हुन्छ हैन सो 0.92 को एंगलमा हेर्ने हो भने मिनिङ हेर त sin को भ्यालु चाहिँ 45 भन्दा 60 मा धेरै हुन्छ त्यही भएको भएर यो कम्पोनेन्ट को फोर्स धेरै हुने भयो सो 60 डिग्री छ दिस इज 45 डिग्री सो 60 डिग्री तिर धेरै फोर्स पुलिङ फोर्स फिल गर्ने मिनिङ हेर त यसलाई तल तान्ने फोर्स भन्दा जस्तो यो दुईटा फोर्स हेर त एउटा यो लागिराछ अर्को यो डाइरेक्सनमा लागिराछ लेट मी से दिस इज ए दिस इज बी एउटै सिस्टममा बाइन्डेड छ हैन एउटै सिस्टममा बाइन्डेड छ भने यो तान्ने फोर्स धेरै भइराछ यसको कम छ भन्नुको मिनिङ नेट एक्सेलरेसन त यतापट्टि आउनु पर्यो नि त हैन हाम्रो इक्वेसन त के हो समेसन f = ma हो याद छ तिमीलाई हैन फोर्स दैट सपोर्ट्स द मोशन माइनस फोर्स दैट अपोजिट द मोशन इज इक्वल टु ma सो रिजल्टेन्ट चाहिँ फोर्सको यो डाइरेक्सनमा हुने भयो त्यही भएको भएर यो के हुने भएर त अब्जेक्ट चाहिँ ए चाहिँ तलतिर पुल गर्ने भयो सो अलमोस्ट यहाँनिर दिएको सम्राट खत्री तिमीले करेक्ट आन्सर पनि दिएको थियो अप्सन ए वाज द करेक्ट आन्सर यार यसमा प्रब्लम छैन है केही पनि यदि फ्रिक्सनल सर्फेस भनेको भए पनि यसमा उस्तै आउँथ्यो है रिजल्ट हेर त फ्रिक्सनल सर्फेस भनेको भए के हुन्थ्यो होला यदि फ्रिक्सन पनि इन्क्लुड गर्यो भने तिमीले के गर्नु पर्थ्यो याद छ सो यो डाउनवार्ड डाइरेक्सनमा मुभ हुन्छ फ्रिक्सन कता लाग्नु पर्थ्यो यो डाइरेक्सनमा फ्रिक्सन एक्ट गर्नु पर्यो हैन अनि फेरि यसको हामीले आर ड्रा गर्नु पर्थ्यो फ्रिक्सनको केसमा हामी फ्रिक्सन पढ्दै गर्दा फ्रिक्सन एड्रेस गरेर सल्भ गरौँला है त अहिले के बुझ जुन पुलिङ फोर्स हो त्यो पुलिङ फोर्स चाहिँ ब्लक ए को लागि धेरै छ सो अप्सन ए इज द करेक्ट वान अलराइट सेकेन्डमा जाउँ ओके इट्स अ कप अफ टी सायद सबैले मिलायो पनि होला इन्ट्रान्समा पनि हैन द डाइमेन्सनल फर्मुला फर एंगुलर मोमेन्टम इज भन्दै छ हियर प्रोवाइडेड विथ द फोर अप्सन्स इट्स नट ml2 इट्स ml स्क्वायर दिस अल्सो इज ml स्क्वायर t - 1 ट्राई गरेर त के हुन्छ यसको आन्सर CBC ओके ओके ठीक छ ट्राई गर्दैछु फाइन सी आइरहेछ धेरै करुणा सोनम
प्रिटी सी ओके एंगुलर मोमेंटम भने के थियो हेर त व्हाट इज एंगुलर मोमेंटम द मोमेंट अफ लिनियर मोमेंटम इज कल्ड एंगुलर मोमेंटम हैन सो हामी के भन्थ्यो हेर त एंगुलर मोमेंटम L इज इक्वल टु mvr याद छ कहाँबाट लेखेको मैले डाइरेक्ट थाहा छ बोर्स पोस्टुलेटबाट हैन यस बी हुन्छ होला है सी पनि धेरै जनाको आएको थियो बी आन्सर लाग्छ सायद ml स्क्वायर t - 1 हुन्छ होला ट्राई गरौँ न हेर त डाइमेन्सन निकाल्दा त युनिट चेक गर्ने त हो नि एउटा डाइमेन्सनल फर्मुला क्याल्कुलेट गर्ने त होइन नि त हामीले हैन सो L इज इक्वल टु mvr यो कहाँबाट आउँछ भन्दा L इज इक्वल टु r क्रस p हो नि त r क्रस p सो इज इक्वल टु rp sin थीटा द मोमेन्ट अफ लिनियर मोमेन्टम इज कल्ड एंगुलर मोमेन्टम हैन सो rp भनेको mb सो यहाँनिरबाट mvr आएको थियो mvr sin थीटा इट डज नट कन्टेन द डाइमेन्सन सो यु नट नीड टु एड्रेस sin थीटा सो सिम्पली L इज इक्वल टु mvr सम्झनालाई हामीले बोर्स एटोमिक मोडलमा के भनेको थियो द एंगुलर मोमेन्टम इज इक्वल टु इंटीग्रल मल्टिपल अफ s/2 पाई त्यनेर mvr इज इक्वल टु ns/2 पाई भनेर आएको थियो नि त सो त्यहीबाट डाइरेक्ट लिन सक्छौ एंगुलर मोमेन्टम L इज mvr सो इफ यु सब्स्टिट्युट द unit of mass is kg the unit of velocity is meter per second and that for the radius is meter so what it gives kg square meter per second means कति हुनु पर्यो त m हुनु पर्यो मास को पावर 1 l को पावर 2 t को power -1 now search this answer ml square t - 1 which is in option B so option B is the correct one here C पनि लिएको थियो C मा तिमीले लिनियर मोमेन्टम को लियो होला सायद प्रिटी बिपिन सोनम नवराज yes you are right माथि जसले C एड्रेस गरिराछौ सायद तिमीहरुले लिनियर मोमेन्टम को लियो जस्तो लाग्यो मलाई ml t - 1 भनेपछि p इज इक्वल टु mb लियो होला सायद तिमी चाहिँ यो mb लिँदै गर्दा kg मिटर पर सेकेन्ड हुन्थ्यो हैन सो यो हुँदै गर्दा चाहिँ ml t - 1 नै हुन्थ्यो यो लिनियर मोमेन्टम p को लागि हो है जसले c सल्भ गराएको थियो c आन्सर दिएको थियो सायद तिमी लिनियर मोमेन्टम सल्भ गर्यौ केयर गर्नु एक्जाममा बार भनिरहने कुरा होइन अब हुन त यो एक्जाममा यो कुनै लजिकले काम गर्दैन हेर सबै कुरा सम्झना फुर्सद रहँदैन हैन बट गिभ मोर टाइम टु द मोस्ट इजिएस्ट क्वेशन भन्छ नि त सजिलो क्वेशनलाई धेरै टाइम देऊ भन्छ यस्तो क्वेशन त नबिग्रिनु पर्ने हो तर बिग्रिन्छ कहिलेकाहीँ यस्तै क्वेशन अनि पछि त लाएर हुँदैन केही पनि सो सजिलो क्वेशनलाई अलिकति टाइम दिने क्वेशनले क्लियर भनेको छ एंगुलर मोमेन्टम इट्स नट द लिनियर मोमेन्टम सो अप्सन बी इज द करेक्ट वन यसको करेक्ट आन्सर बी हुन्थ्यो है र धेरै जनाले बी नै सुरु गरेको छौ ओके मेन भनेको हेर सिली मिस्टेकलाई अभोइड गर्न ट्राई गर 4-5 वटा तिमीले सिली मिस्टेकले बिगारे हुनुपर्छ कुनै केसमा त स्टुडेन्टले के भनिरा हुन्छ सर यो क्वेशन आएको रहेछ मैले देख्दै देखिन भन्दै आइरा हुन्छ यो यति स्ट्रेसमा पढेरा हुन्छ कि त्यो क्वेशन पनि उले राम्ररी पढ्न भ्याउँदैन कि कुनै सो सिली मिस्टेकलाई अभोइड गर्नुपर्छ सजिलो क्वेशन बिग्रनु हुँदैन नाम निस्कने हो भने यो कुरा एकदमै माइन्डमा राख्नु है अनि अगाडि जाउँ ओके सो द क्वेशन इज read the question please the escape velocity on earth for a satellite launched vertically is 11 km per second ठीक छ यति दिएको छ हामीले प्रोवाइड गरेको छ हामी भन्न पनि के भन्छौ हेर त escape velocity of earth ve is equal to 11.2 km per second भन्छौ नि त हैन त्यही कुरालाई हाम्रो क्वेशनको प्रिमस के भनेर दिएर त इट सेज दैट 11 km per second if satellite is launched at 50 degree okay now projectile is launched at 50 degree सायद यहाँनिर अरु पनि मेन्सन गर्छ होला with the horizontal or something like that with the horizontal यदि मेन्सन गरेन भने पनि यो एंगल हामीले कसलाई कन्सिडर गर्ने हो होराइजन्टल सँगको एंगल कन्सिडर गर्ने हो भर्टिकल भनेर मेन्सन गर्दैन भने दैट एंगल इज एंगल मेड विथ द होराइजन्टल फाइन ठीक छ लगभग सबै जनाको करेक्ट आन्सर आइरहेछ खुसी लागिरहेछ हैन यसै गर्दै पिक अप गर्दै जाऊ ओके द escape velocity will be भनेको छ escape velocity भन्ने बित्तिकै हेर त यस्ता कुराहरुले त हामी जहिले यो हेर यो आफ्नो इमोसनमा ट्रस्ट नगर्नु है इक्वेजनमा ट्रस्ट गर्नु हैन इमोसन र इक्वेजनमा कहिलेकाहीँ इमोसनले जित्दिन्छ हैन इमोसनमा त काम गर्दैन इक्वेजनमा जाने हामी सो ve इज इक्वल टु त यसको भेलोसिटी निकाल्ने तिमी कुन फर्मुला युज गर्थ्यौ स्क्वायर रुट ट्वाइस gm डिवाइडेड बाइ r भन्ने इक्वेजन युज गर्थ्यौ एउटा इक्वेजन अर्को हाम्रो इक्वेजन हेर त एक्सेलरेसन ड्यू टु ग्राभिटी को टर्ममा g इज इक्वल टु gm डिवाइडेड बाइ r स्क्वायर हुन्थ्यो हैन सो यहाँनिरबाट क्रस मल्टिप्लाई गर्दा कस्तो भयो त gm इज इक्वल टु gr स्क्वायर पनि बस्थ्यो हैन सो द इक्वेसन गोज स्क्वायर रुट 2 times capital gm means gr square divided by r so r cancel out means escape velocity ve is equal to square root twice gr यो दुईटा इक्वेसन बाट प्ले गर्ने हो तिमी हैन त escape velocity को लागि आइदर तिमीलाई दिएको डेटाको मोडल अनुसार आइदर यु विल प्ले विथ दिस इक्वेसन or you play with this one equation right दुवै इक्वेसनलाई जज गर्दै हेर त त्यो जुन escape velocity भनिरहेको छौ हामी त्यो त कुन फ्याक्टरमा डिपेन्ड गरिरहेछ इफ यु गो टु दिस इक्वेसन इट डिपेन्ड्स अपन द मास अफ हेभनली बडी इट्स नट द मास अफ रकेट आई नो दैट सैटेलाइट को मास त होइन नि त यो त मास अफ हेभनली बडी यानी कि अर्थ को केसमा भन्ने भने मास अफ अर्थ
r is the radius of earth, or you can say that it depends upon the acceleration due to gravity of heavenly body and radius of that body. So यो दुईटा फ्याक्टरमा मात्रै डिपेन्ड गरिरहेछ. 2 is a constant, velocity मात्र डिपेन्ड गरिरहेको छैन, कुनै एंगल थीटा मा डिपेन्ड गरिरहेको छैन. So the escape velocity does not depend upon the angle of projection. It remains same whether you project it vertically or you project it horizontally. अनि अर्को कुरा भनेको जस्तो यो माथिको यो जस्तो सर्फेस बनाएको हुन्छ नि, तिमीले अस्ति भर्खरै इलन मस्कको पनि हेर्यो होला स्पेस एक्स को हैन, यो त डिक्टेटर मुभी हेरिरहेछ होला, नोटिस गरिरहेछ, मेक द टिप पोइन्टी बिकज पोइन्टी इज स्केरी वाला डायलग छ नि त उसको हैन. सो यस्तोमा पनि डिपेन्ड गर्दैन है, शेपमा पनि डिपेन्ड गर्दैन, इट जस्ट डिपेन्ड अपन दिस फ्याक्टर. अलराइट, जीएम र आरमा. सो यसको करेक्ट आन्सर कुन हुनु पर्थ्यो? अप्सन ए नै हुनु पर्थ्यो. एज मेन्सन बाई यु गाइज, ए नै करेक्ट छ है. फाइन, अगाडि जाउँ है त. देखिरहेको क्वेसन हो, सजिलो हुन्छ तिमीलाई आज क्लासमा. ओके, वेब अफ स्पाइडर साइन्स ड्यू टु भनेको छ. वेब अफ स्पाइडर साइन्स ड्यू टु. ओके, ट्राई टु आन्सर प्लिज. फाइन, एउटा चाहिँ मैले सी देख्दैछु, एउटा बी देख्दैछु, अरू अलमोस्ट ए नै छ है. यसो करेक्ट आन्सरको लागि हेरौँ त. जस्तो वेब अफ स्पाइडर भनेको त यो एकदमै स्मल यो स्प्रेडिङ हो नि त वेब अफ स्पाइडर हैन. पहिलो कुराहरु त अब यो रिफ्र्याक्सन त साइन हुने कुरा भएन, रिफ्र्याक्टेड लाइट त पास भएर जाने, यो त सिली अप्सन भयो. इन्टरफेरेन्सको लागि पाथ डिफरेन्स हुनुपर्ने हो हैन, एउटा ठाउँबाट हेर्दा चम्किनु पर्ने, अर्को ठाउँमा गएर हेर्दा फेरि मधुरो देखिनु पर्ने, राइट. यो फेनोमेनन हैन, रिफ्लेक्सन हैन. यस, हेर्दा न्यारो बीम छ भन्नुको मिनिङ, न्यारो ओपनिङ छ भन्नुको मिनिङ यो कहाँबाट पक्रिने भने हेर्दा स्पाइडर वेब भन्नुको मिनिङ या त यो त एकदमै न्यारो ओपनिङ हो नि त वेबको लागि त. सो यदि वेब आफ्नो वेभलेन्थको अर्डरबाट तिमी पास गर्छौ भने वेब डिफ्र्याक्सनमा जान्छ हैन. सो वेभलेन्थको अर्डरमा यदि लाइटलाई पास गर्छौ भने वेभलेन्थको अर्डरको सेपरेसनबाट लाइटलाई पठायो भने लाइट डिफ्र्याक्सनमा जान्छ. सो हाम्रो स्पाइडर वेबमा पनि एकदमै न्यारो ओपनिङ हो. सो इट सिम्पली इट एक्ट्स एज अ ग्रेटिङ, यसले ग्रेटिङको रूपमा एक्ट गर्छ. सो लाइट इज भिजिबल 10⁻⁷ मिटरको जुन हाम्रो भिजिबल लाइटहरू छ त्यसको लागि ग्रेटिङको रूपमा काम गर्ने भएको भएर द वेब अफ स्पाइडर साइन्स ड्यू टु द डिफ्र्याक्सन अफ लाइट. अलमोस्ट यहाँनिरको धेरैले मिलाएको थियो. सम्राट, नितेश, ओम, ओके, सजिना, यु गाइज आर करेक्ट. ओके फाइन, ठिक छ है. यसमा अरू केही पनि छैन तर फिजिक्स बुझ्नुपर्ने हैन. यो वेबरको इन्डिभिजुअल प्रपर्टी चाहिँ हाम्रो जुन रेगुलर क्लासहरू हुन्छ त्यो क्लासमा बिस्तारै डिस्कस गरौँला. आजको क्लासमा चाहिँ एकपल्ट देखेको क्वेसनहरूमा सरसरी डिस्कस मात्रै गरौँ है. Okay, this one. Current in a circuit falls steadily from 5 ampere to 0 ampere in 10 millisecond. If self-inductance of the circuit is 10 millihenry, then the EMF induced will be भनेर दिएको छ. Okay, please take your time and try to solve it. एकचोटि सल्भ गर्दा यसलाई pretty solve गरिसक्यो तिमी. Is that the answer for this one? Okay, B 5 volt आएको छ. ठिक छ. एकछिन टाइम लिएर सल्भ गर ल. टेक सम टाइम. यस, बी लेखिरहेको छु, सायद करेक्ट पनि छ होला. एकचोटि सल्भ गर्न ट्राई पनि गरौ हैन. कुनै कुरा याद गर्नुपर्छ हैन. याद गर्नुपर्ने मध्येको जुन इक्वेजनहरू हो ती इक्वेजनलाई एउटा ह्यान्डमा लाएर आजैदेखि याद गर्न सुरु गर. फाइनल एक्सप्रेसन याद भयो भने धेरै सजिलो हुन्छ हैन. फाइनल एक्सप्रेसन चाहिँ जति पनि छन् ती सबैलाई मेमोराइज गर बिकज यु हेभ इनफ टाइम. अनि यो एकैपटक याद गरेर सम्झने कुरा होइन नि त. इट टेक्स अ लट अफ टाइम टु मेमोराइज समथिङ हैन. हेर्दा त पढे जस्तो लाग्छ नि त, तर स्ट्रेसको टाइममा आउँदैन unless it is repeated for 20 or 30 times. So स्ट्रेसको टाइममा आउने गराउनको लागि त धेरै पटक रिपिट गर्नु पर्यो. फ्याक्ट हो तिमीले पनि फेस गरिसकेका छ हैन, सायद धेरै भन्नु पर्दैन, तिमी बुझिसकेका छ एक्जाम प्याटर्नमा, एक्जाममा माइन्ड के हुन्छ, व्हाट इज द कन्डिसन अफ बडी एट द टाइम हैन. सो त्यसको लागि चाहिँ आफूले प्रिपेयर गर्नु पर्यो. यु हेभ द्याट ब्युटिफुल एक्सपिरियन्स हैन, त्यो तिमीसँग छ. सो अहिलेदेखि नै इक्वेजनहरूलाई एकदमै धेरै मेमोराइज गर्न ट्राई गर. जति सक्छौ इक्वेजनहरूलाई ट्राई गर, किनकि कन्सेप्चुअल आन्सर पनि त्यहीँबाट आउँछ. अनि झुकिँदैन कि मेन चाहिँ धेरै पटक रिकल गरेर याद गरेको फर्मुलाहरू झुकिँदैन हैन. यु हेभ द्याट ब्युटिफुल एक्सपिरियन्स अघि पनि भने मैले. ओके, सो एक्सपिरियन्सलाई कहिले पनि ब्याड मान्नु हुँदैन. ओके, से हाम्रो रिलेसन के को दिइरहेछ हेर त. एउटा करेन्ट चेन्ज भइरहेछ हैन, करेन्ट चेन्ज भइरहेछ. अलराइट, अनि अरू के भनेको छ, इफ सेल्फ इन्डक्टेन्स अफ द सर्किट इज मिलिहेनरी, इट्स 10 मिलिहेनरी, देन द इएमएफ इन्ड्युस्ड विल बी भनेको छ. त्यो कोइलमा करेन्ट चेन्ज भइरहेछ, कोइलको इन्डक्टेन्स दिइरहेछ भने त्यो बेलाको कन्डिसन भनेको त इएमएफ इन्ड्युस ड्यू टु सेल्फ इन्डक्सन हो नि त. बुझ्नु पर्यो तिमीले. दुईवटा कोइल दिन्थ्यो, पहिलो कोइलमा चेन्ज इन करेन्टको रेट दिन्थ्यो अनि दोस्रो कोइलमा चाहिँ कति इएमएफ इन्ड्युस हुन्छ भनेर दिएको भए त्यो म्युचुअल इन्डक्सनमा जान्थ्यो सायद हैन. तर यहाँनिर त एउटा कोइल दिइरहेछ, त्यही कोइलमा करेन्ट चेन्ज भइरहेछ,
याद आयो सेल्फ इन्डक्सन हो नि त यो त सो सेल्फ इन्डक्सनको लागि हामी के लेख्थ्यौं phi इज इक्वल टु li हुन्थ्यो हैन phi इज डाइरेक्टली प्रोपोर्सनल टु i हुन्थ्यो याद छ सेल्फ इन्डक्सनमा यो कतिजना यो त याद छ नि क्लियरली हेर है त म थोरै सेल्फ इन्डक्सनको बारेमा बोलेर जान्छु है त के भइरहेछ थोरै सेल्फ इन्डक्सनको बारेमा बोलौँ है त जस्तो मानिलिऊ यो एउटा एसी करेन्ट छ मैले एउटा कुनै कोइल लिइरहेको छु यहाँनिर दिस कोइल इज सिम्पली कल द इन्डक्टर हैन यसको इन्डक्टेन्सलाई हामी हेनरीमा मेजर गर्छौं यहाँनिर त करेन्ट चेन्ज भइरहेछ राइट करेन्ट चेन्ज भइरहेछ एसी हो म्याग्निट्युड कन्टिन्युअसली चेन्ज हुन्छ हैन सो आई चेन्ज हुन्छ भन्नुको मिनिङ यो सोलेनोइडको यानी कि यो कोइलको जुन एक्सिसमा इन्ड्युस्ड हुने म्याग्नेटिक फिल्ड हो बी भनेको म्यु नट एन आई राइट हामीले यही भन्ने गरे हो नि त सोलेनोइडको एक्सिसमा इन्ड्युस्ड हुने म्याग्नेटिक फिल्ड बी इज इक्वल टु म्यु नट एन आई इफ आई इज चेन्जिङ हेर त यो आई चेन्जिङ छ भने बी पनि चेन्जिङ हुन्छ मतलब यो सेन्टरमा इन्ड्युस्ड हुने यो सोलेनोइडको सेन्टरमा इन्ड्युस्ड हुने बी पनि चेन्ज हुने भयो बी चेन्ज हुन्छ भने त्यसमा लिङ्क भएको फ्लक्स पनि चेन्ज भयो बिकज यु नो द्याट फाइ इज इक्वल टु बिएनए कस थीटा राइट बिएनए कस थीटा फाइ पनि चेन्ज भयो अनि फाइ चेन्ज हुन्छ भने फ्याराडेले के भन्छन् whenever the magnetic flux link with the closed coil changes and EMF is induced in the coil so त्यो कोइलमा अब EMF आउनु पर्छ त्यही EMF लाई हामी सेल्फ EMF बनेको बुझ्दैछौ हैन सेल्फ EMF बनेको जस्तो एउटा कोइल हुन्थ्यो हाम्रो सायद धेरै रिपिट गर्न पर्दैन होला त्यही पनि लास्ट टाइम सुने एकपल्ट एउटा कोइल हुन्थ्यो हाम्रो त्यो कोइलबाट हामीले एसी पठायौ ओके एसी पठायो भने त्यो एसी त चेन्जिङ नेचरको छ सो व्हेन करेन्ट इज पास थ्रु अ सोलेनोइड अ म्याग्नेटिक फिल्ड इज इन्ड्युस्ड एट इट्स सेन्टर that is directed towards its axis right so axis तिर यहाँनिर म्याग्नेटिक फिल्ड डेभलप भइरहेछ त्यसको स्ट्रेन्थ कति छ म्यु नट एन आई हैन म्यु नट एन आई अनि फाइ भनेको फेरि के हो बिएनए कस थीटा सो बी चेन्ज हुन्छ भन्नुको मिनिङ फाइ पनि चेन्ज हुन्छ फाइ चेन्ज हुन्छ भने फ्याराडेको अनुसार इएमएफ आउनु पर्छ यहाँनिर त्यसमा बी पनि चेन्ज भयो फाइ पनि चेन्ज भयो इएमएफ आयो त्यही इएमएफ लाई हामी सेल्फ इन्ड्युस्ड इएमएफ बनेको थियो हैन ओके सो व्हाट इज देयर फाइ इज इक्वल टु बिएनए मतलब हेर त फाइ यो बीमा बी को भ्यालु यहाँ डिपेन्ड गरिरहेछ बी को भ्यालु ल्याएर राख्छौ भने फाइ इज डाइरेक्टली प्रोपोर्सनल टु आई हुने भयो म्यु नट कन्स्टेन्ट एन कन्स्टेन्ट ए कन्स्टेन्ट कस थीटा इज कन्स्टेन्ट सो फाइ इज डाइरेक्टली प्रोपोर्सनल टु आई so to remove this proportionality sign we used to add a constant there so which is phi is equal to li अनि त्यसो भनेर त जुन e हुन्थ्यो हाम्रो e is equal to minus d phi by dt right back EMF हो meaning minus d by dt phi भनेको li हुँदो रहेछ हो यो सबै इक्वेसनहरु याद गर्नु है phi is equal to li phi याद गर्छौ भने त e याद भइहाल्छ so e is equal to minus l di by capital I लेखेको छु di by dt यो हाम्रो सेल्फ इन्ड्युस्ड EMF को लागि एक्सप्रेसन हो ठीक छ त्यो चोक कोइल हामी एसी मा डिस्कस गर्छौं चोक कोइलमा हामी पावर फ्याक्टरको टर्ममा त्यहाँनेर पढ्छौं चोक कोइल भनेको त्यही इन्डक्टर कोइल नै हो एउटा प्योर इन्डक्टिभ कोइल हो है चोक कोइल भनेको पनि सो E इज इक्वल टु -L di by dt मतलब इन्डक्टरमा इन्ड्युस्ड हुने यानी कि कुनै कोइलमा इन्ड्युस्ड हुने EMF सेल्फ इन्ड्युस्ड EMF भनेको E इज इक्वल टु -L di by dt हुन्छ इक्वेसन याद गर्नु तिमी E इज इक्वल टु -L di by dt हैन सो यो यदि कुनै सल्भ गरेको कुराको रिलेटेड कुरा के बुझेनौ भने तल मेसेजमा लेख्नु म आई विल ट्राई टु इन्क्लुड दैट है ओके E इज इक्वल टु -L di by dt अब सिम्पल छ हेर न हामीले सोधेको के थियो EMF इन्ड्युस्ड E सोधेको छ ओके सो E इज इक्वल टु कति भयो लेट्स सल्भ इट E इज इक्वल टु -L को ठाउँमा कति दिएको छ हामीलाई L भनेको त हेनरी हो इन्डक्टेन्स हो सो 10 मिली हेनरी हैन L को ठाउँमा मैले कति युज गरे -10 मिली हेनरी भनेपछि 10 into 10 to the power -3 हेनरी भयो हैन into di by dt di by dt di भनेको change in current upon time so what was the initial current 5 ampere that drops down to 0 ampere so this is initial current this is final current so change in current is 0 minus 5 divided by in what time the time is provided that is 10 millisecond यो millisecond है small m so what is that 10 millisecond means 10 times 10 to the power -3 सेकेन्ड हुने भयो हैन -L di by dt यति चाहिँ मा चेन्ज हुन्छ भनेको छ अब अलिक स्मार्ट वेमा यसलाई सल्भ गर्न ट्राई गर 10 to the -3 10 to the -3 कट्यो यो त सजिलै छ क्याल्कुलेसन पनि 10 ले 10 कट्यो माइनस माइनस प्लस हुने भयो सो 5 भोल्ट इज द आन्सर है कहिले काहीँ साइन पनि मेन्सन गरेर सोध्छ क्वेशनहरुमा सल्भ गर्दा यसरी सल्भ गर्न ट्राई गर्नु सो अप्सन बी इज द करेक्ट वान फाइन बी नै थियो लगभग धेरै जनाले करेक्ट गरेको थियो यस अम्प्रकाश यस दैट्स बी है त मिस्टर कार्की यु आर राइट अगाडि जाऊ बुझ्छ नि हैन एउटा इक्वेसन के सम्झनु पर्ने रहेछ हेर त E इज इक्वल टु -L di by dt म्युचुअल इन्डक्सन हो भने के हुन्छ फेरि थाहा छ यो इक्वेसन यसैसँग रिलेटेड हो नि त E इज इक्वल टु -M di1 by dt
E इन्टु भनेको M2 di/dt, यही हुन्थ्यो म्युचुअल इन्डक्सनको केसमा। रिलेटेड त हो नि, L को ठाउँमा M आउँछ, DI को बाई DT को ठाउँमा di1/dt भनेको मिनिङ सेकेन्ड कोइलमा इन्ड्युस्ड हुने EMF भनेको फर्स्ट कोइलमा चेन्ज हुने करेन्टसँग प्रोपोर्सनल हुन्छ। एउटा लिङ्क गरेपछि त्यसले अर्कोसँग याद गर्न सकिन्छ। यहाँनिरबाट अझै एउटा इक्वेसन सम्झने हो भने यो इक्वेसनहरू छ, प्लिज सेल्फ इन्डक्सन र म्युचुअल इन्डक्सन पढ्नु। L इज इक्वल टु म्यु नट N स्क्वायर A/L भन्ने एउटा एक्सप्रेसन छ। अर्को तिम्रो कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन M इन्टु ड्यु टु 1 इज इक्वल टु म्यु नट N1 N2 A डिभाइडेड बाई L छ। यो दुईटा इक्वेसनहरू पनि क्यारी गरेर लिएर जानु अहिलेदेखि नै चाहिन्छ पछि हामीलाई। अलराइट, फाइन, याद गर्दै गर्नु र। इज इक्वल टु हेर्दा इज इक्वल टु माइनस d5/dt, फाइ इज इक्वल टु LI हुन्छ सेल्फ इन्डक्सनमा, फाइ इज इक्वल टु MI हुन्छ म्युचुअल इन्डक्सनमा। सो इज इक्वल टु माइनस LDI/dt सेल्फ इन्डक्सन, सेल्फ इन्ड्युस्ड EMF इज इक्वल टु माइनस MDI/dt म्युचुअल इन्डक्सनको केसमा होइन, म्युचुअल इन्ड्युस्ड EMF। अलराइट, सो लेट्स गो फर्दर, अगाडि जाउँ। हार्ड एक्सरे डिफर फ्रम सफ्ट एक्सरे ह्याभिङ भनेको छ है। क्वेसन छ एक्सरेको है त। एक्सरे भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, योसँग रिलेटेड केही कुरा हेर, इट्स अ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो यो एउटा होइन। इट्स भेरी हाई इनर्जेटिक इलेक्ट्रोम्याग्नेटिक बिम हो यो एउटा है। सो यसको लागि हेर त, एक्सरेलाई हामी एनर्जीको बेसिसमा दुईवटा बेसिसमा डिभाइड गर्छौँ। एउटा चाहिँ हार्ड एक्सरे भन्ने है। ओके, एक्सरेको ओभरअलमा द वेभलेन्थ अफ एक्सरे भेराइज फ्रम 0.1 एङ्स्टन डिग्री टु 100 एङ्स्टन डिग्री, 0देखि 0.1 देखि 100 एङ्स्टन डिग्री, यो बिचको वेभलेन्थको रेडिएसनहरूलाई हामी एक्सरे भन्छौँ। वास्तवमा कुन रे कहाँ पर्छ एक्सरे त याद छ नि होइन, सायद यो सिरिज त तिमीलाई पक्कै याद छ। रेडियो वेभ, माइक्रोवेभ, यो कसैलाई यो याद छैन भने तल मेसेज गर्नु, मलाई तिमीलाई आउँछ जस्तो लाग्छ। रेडियो, माइक्रो एन्ड देन इन्फ्रारेड, म इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमहरू लेख्दैछु। त्यसपछि भिजिबल आयो हाम्रो होइन, यो भिजिबलभित्र 7वटा कलर ROYGBI एन्ड देन V, अनि यो भिजिबलभन्दा तल इन्फ्रारेड माथि गयो, भिजिबलभन्दा तल UV, UV भन्दा तल एक्सरे, एक्सरेभन्दा तल गामा रे। यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको स्पेक्ट्रमहरू होइन, यो आउँछ नि होइन। ओके, सायद अलमोस्ट धेरैजनालाई थाहा छ होला, थाहा छैन भने पनि याद गर्नु। यसको न्युमेरिक्स पनि छ, राम आई भिजिटेड यु इन जेबियर ग्रेजुएसन सेरेमनी। मैले यो भनेको कसैलाई याद छैन भने राम इन्भेन्टेड यु एट जेबियर ग्रेजुएसन सेरेमनी भनेर पढाएको छु। मलाई त फाइन त्यसरी पढाए पनि भयो, म चाहिँ जेनरली यसरी भन्ने गर्छु। कोही मेरो स्टुडेन्ट त छैन यहाँनिर पहिला पढेको, लास्टमा कस्मिक हुन्छ होला। कस्मिक चाहिँ खासमा मनिष मानन्दर, सजना मैले पढाएको थिएँ तिमीलाई। केही स्टुडेन्ट त सायद पहिले क्लास पनि लिइसके हुनसक्छ होइन। कस्मिक रे पनि छ। कस्मिक रेहरू चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन होइन है, तिनीहरू भनेको हाई बिम चार्ज पार्टिकलहरू है। यो कुरा याद गर्नु, लेख्दा लेखिन्छ यहाँनिर एक्सरे रेडिएसनहरूको बारेमा लेख्दा हामी कस्मिक रे पनि लेख्छौँ। बट रिमेम्बर द्याट दिस इज नट इलेक्ट्रोम्याग्नेटिक वेभ, इलेक्ट्रोम्याग्नेटिक होइन है। हामी जेनरली पढाउँदै गर्दा 11-12 को स्टुडेन्टहरूले पढाउँदै गर्दा यो सुरुदेखि नै रेडियो, माइक्रो, इन्फ्रारेड, भिजिबल, युभी, एक्सरे, गामा रे, कस्मिक रे भनेर पढाइदिन्छौँ त्यो सिरिजमा। तर कस्मिक रेहरू इलेक्ट्रोम्याग्नेटिक रेडिएसन होइन, बिकज दे कन्टेन सम चार्ज। कस्मिक रेडिएसनहरूले चार्ज क्यारी गर्छन् होइन। सो चार्ज पार्टिकलहरूलाई त हेभी पार्टिकलहरू पनि कस्मिक रेबाट आइरहेको हुन्छ नि त होइन। जस्तो हाम्रो स्पेसमा आउने क्याटास्ट्रोफिक इभेन्टहरूबाट जुन रेहरू जेनेरेट हुन्छ तिनीहरूमा चाहिँ। सो कस्मिक रे इज नट इलेक्ट्रोम्याग्नेटिक है। म नि हो सर सम्राट खत्री, फाइन, नाइस टु सी यु अगेन। म पनि यो सर पहिला पढेको रे, मनको बार खै तिमीसँग भेट्नु कहिले मौका मिल्दैन। ओके, सो रेडियो, माइक्रो, इन्फ्रारेड, भिजिबल, युभी, एक्सरे, गामा रे, कस्मिक रे। मनिष कस्मिक रे चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा नराख्नु ल, रेडिएसनको स्पेक्ट्रम त हो बट नट इलेक्ट्रोम्याग्नेटिक। ओके फाइन। सो यसलाई सम्झिँदा राम, मैले चाहिँ यसरी सम्झाउँदै स्टुडेन्टलाई, राम आई भिजिटेड यु इन जेबियर्स ग्रेजुएसन सेरेमनी होइन, XAVIERS, जेबियर्स ग्रेजुएसन सेरेमनी, होइन। रामले हामीले जेबियरको ग्रेजुएसन सेरेमनीमा भेटेका थियौँ रे। 10 वर्षपछि रामलाई भेट्दा रामले हामीलाई चिनेन अरे। रामलाई चिनाउनु पऱ्यो नि त, राम तिमीले मैले यो ठाउँमा भेटेका थिएँ भनेर। राम फेरि हाम्रो समस्या आएन नि, रामको समस्या हामीले त चिनायो नि त, रामले नचिनायो नि त होइन। सो राम आई भिजिटेड यु इन जेबियर ग्रेजुएसन सेरेमनी। सो रेडियो, माइक्रो, इन्फ्रारेड, भिजिबल, युभी, यसको मिनिङ छैन, एक्सरे, गामा रे र कस्मिक रे पनि छ। बट रिमेम्बर द्याट दिस कस्मिक रे इज नट द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। फाइन। ओके, सो एक्सरेमा तिमीले के सम्झाउनु पऱ्यो हेर त। इट्स इलेक्ट्रोम्याग्नेटिक रेडिएसन द्याट लाइज बिट्विन
युभी रे एन्ड गामा रे, युभी रे र गामा रेको बिचमा पर्ने एउटा रेडिएसन हो। इफ इट इज इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इट डज नट कन्टेन एनी चार्ज, सो इफ इट डज नट ह्याभ चार्ज इट इज नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक फिल्ड एन्ड द म्याग्नेटिक फिल्ड, राइट। अनि वेभलेन्थको अर्डर कति हुँदो रहेछ हेर त, 0.1 एङ्स्ट्रम डिग्रीदेखि 100 एङ्स्ट्रम डिग्रीको अर्डरमा हुँदो रहेछ। कुनै पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जति पनि मैले यहाँ लेखिरहेको छु ती इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको एनर्जी क्याल्कुलेट गर्नु पर्यो भने युज द प्लाङ्क्स इक्वेसन, आइदर E इज इक्वल टु HF और E इज इक्वल टु SC डिभाइडेड बाई ल्याम्डा, हैन। र यो एक्सरे जुन छ नि, यसरी प्रोड्युस भएको जुन एक्सरेहरू छ, हामी एक्सरे प्रोडक्सनको बारेमा डिटेल हेर्दैनौँ अहिले। यो एक्सरेहरूलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ एनर्जीको बेसिसमा। वान द हार्ड एक्सरे, हैन, वान द हार्ड एक्सरे, अनि अर्को भनेको चाहिँ सफ्ट एक्सरे है त। हार्ड र सफ्ट, अघि जुन मैले रेडिएसन लेखेँ मैले एउटा इम्पोर्टेन्ट कुरा भन्न बिर्सेछु, हैन। जस्तो हेर त, यो जुन मैले रेडिएसनहरू लेखेको थिएँ नि, जस्तो रेडियो, हैन, अनि त्यसपछि हाम्रो के थियो माइक्रो, अनि इन्फ्रारेड, अनि भिजिबल, हैन, त्यसको भन्दा तल युभी, त्यसभन्दा तल एक्सरे, त्यसभन्दा तल गामा रे, हैन। यो जुन रेडिएसनहरू थियो नि, जति हामी तल जाँदै गर्छौँ नि यो रेडिएसनको सिरिजमा त्यति फ्रिक्वेन्सी बढ्दै जान्छ, एनर्जी पनि बढ्दै जान्छ र वेभलेन्थ घट्दै जान्छ। हेर त E इज इक्वल टु SC बाई ल्याम्डा हो नि त, हैन। E इज इक्वल टु SC बाई ल्याम्डा। सो इफ वेभलेन्थ इज स्मल द्याट मिन्स फ्रम दिस इक्वेसन इट इज क्लियर द्याट E इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा। सो वेभलेन्थ धेरै हुन्छ भने एनर्जी कम हुन्छ। जस्तो E इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा भनेको मिनिङ यदि वेभलेन्थ बढी छ भने एनर्जी कम हुने भयो, वेभलेन्थ कम छ भने चाहिँ एनर्जी धेरै हुने भयो। भनेपछि यो हार्ड एक्सरे र सफ्ट एक्सरेबाट नामबाटै क्लियर छ, हार्ड एक्सरेको एनर्जी त धेरै हुनुपर्छ होला, हैन, हाई एनर्जेटिक रिलेटिभली है। यही एक्सरेमा कम्पेयर गर्दा यिनीहरू भने कस्तो हुनुपर्छ त, लो एनर्जेटिक हुनुपर्छ। लो एनर्जेटिक भन्नुको मिनिङ कुनै पनि रेडिएसन हाई एनर्जेटिक छ भन्नुको मिनिङ त्यसको वेभलेन्थ कम छ, हैन। सो E इज इक्वल टु SC बाई ल्याम्डा यहाँबाट जज गर्छौ भने हार्ड भनेको, हार्ड एक्सरे भनेको हाई एनर्जेटिक एक्सरे, हाई एनर्जेटिक एक्सरे हुनको लागि वेभलेन्थ कम हुनु पर्यो। सो दे हेभ गट लेस वेभलेन्थ एज कम्पेयर टु दो सफ्ट एक्सरेज, हैन। सफ्ट एक्सरे भन्दा यो हार्ड एक्सरेहरूको चाहिँ एनर्जी धेरै हुने भयो। हार्ड हेर्न वर्डबाटै क्लियर छ नि, हैन। हार्ड एक्सरे मिन्स एनर्जी चाहिँ धेरै भयो तर वेभलेन्थ चाहिँ के हुनु पर्यो त, कम हुनु पर्यो। सो त्यही नै दिएको छ, लो वेभलेन्थ भनेर दिएको छ। एन्ड फर योर इन्फर्मेसन प्लिज रिमेम्बर द्याट हार्ड एक्सरेहरू भनेको हामी जेनरली 0.1 एङ्स्ट्रम डिग्रीदेखि है 1 एङ्स्ट्रम डिग्रीको बिचमा वेभलेन्थ पर्छ भने हो यस्तो रेडिएसनहरूलाई चाहिँ हामी यो रेन्जको एक्सरेहरूलाई हामी हार्ड एक्सरे भन्छौँ। ओके, 0.1 एङ्स्ट्रम डिग्रीदेखि कतिको बिचमा पर्नु पर्दो रहेछ, 1 एङ्स्ट्रम डिग्रीको बिचमा। र सफ्ट एक्सरे भनेको हेर त यिनीहरूको वेभलेन्थ भनेको 10 एङ्स्ट्रम डिग्री भन्दा ठुलो हुन्छ है, अनि 100 एङ्स्ट्रम डिग्री भन्दा चाहिँ सानो हुन्छ। किन 100 भन्दा बाहिर गयो भने त अब त्यो त फेरि एक्सरेमा परेन, युभी रेतिर लाग्छ माथितिर, हैन। यो भन्दा पनि ठुलो वेभलेन्थ भयो भने माथि जाने, अनि यो 0.1 एङ्स्ट्रम डिग्री भन्दा पनि कम वेभलेन्थ भयो भने तल आउने हो नि त। त्यही त्यस्तै सिडी चढ्ने त हो, कि त सिडी चढ्ने हो कि त सिडी झर्ने हो, डिपेन्डिङ अपन द एनर्जी। अलराइट, बुझ्छ है। सो हार्ड एक्सरे र सफ्ट एक्सरेमा के को फरक रहेछ अरे, द डिफर्स इन वेभलेन्थ। सो लो एनर्जी त हुने कुरै भएन। हेर त हार्ड एक्सरे भनेपछि झन् हाई एनर्जी हुनुपर्ने, यो भएन। लो फ्रिक्वेन्सी, हाई एनर्जी हुन्छ भने E इज इक्वल टु HF, राइट। इफ एनर्जी इज हाई देन फ्रिक्वेन्सी सुड बी हाई। सो यसको फ्रिक्वेन्सी हाई भएको भए मिल्थ्यो, यो अप्सन पनि हुने भएन। लङ वेभलेन्थ, वेभलेन्थ बढ्यो भने त एनर्जी त घट्नुपर्ने, उल्टो सफ्ट एक्सरे हुनुपर्ने। सो हार्ड एक्सरे बन्दैन। सो द्याट इज द केस। सो अप्सन ए इज द करेक्ट वान। ठिक छ। हेर त मैले एक्सरेमा सिम्पली के सम्झेन भने तिमीलाई अहिले कम्ती थोरै कुराहरू मेमोराइज गर्दै जाऊ। एक्सरेमा हाई एनर्जेटिक इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, वेभलेन्थ 0.1 एङ्स्ट्रम डिग्रीदेखि 100 एङ्स्ट्रम डिग्रीसम्ममा हुने, अनि एनर्जीको बेसिसमा दुईवटा पार्टमा, एउटा चाहिँ हार्ड एक्सरे, अर्को चाहिँ सफ्ट एक्सरे। हार्ड एक्सरे हाई एनर्जेटिक, सफ्ट एक्सरे लो एनर्जेटिक। हाई एनर्जेटिक भन्नुको मिनिङ फ्रिक्वेन्सी धेरै, वेभलेन्थ थोरै। सफ्ट एक्सरे भन्नुको मिनिङ फ्रिक्वेन्सी थोरै, वेभलेन्थ धेरै, राइट। अनि त्यो वेभलेन्थ भनेको हार्ड एक्सरेको कतिको बिचमा हुँदो रहेछ हेर त, यो इन्टरमिडिएट एक्सरेहरू भनेको यो दुईटाको बिचमा पर्ने भयो। अदरवाइज 0.1 एङ्स्ट्रम डिग्रीदेखि 1 एङ्स्ट्रम डिग्रीको बिचमा वेभलेन्थ छ भने त्यस्तो एक्सरेहरू हार्ड एक्सरेहरू भयो। र यो 10 एङ्स्ट्रम डिग्रीभन्दा ठुलो, 100 एङ्स्ट्रम डिग्रीभन्दा सानो छ भने यस्तो एक्सरेहरूलाई हामी सफ्ट एक्सरे भन्छौँ। र अर्को कुरा सम्झनु, हार्ड एक्सरेहरू चाहिँ रेडियोथेरापीमा युज हुन्छ, सफ्ट एक्सरेहरू रेडियो फोटोग्राफीमा युज हुन्छ है। रेडियो फोटोग्राफी भनेको त्यो बोनको क्र्याकहरू डिटेक्ट गर्ने, फोटो खिच्ने एक्सरेले। सफ्ट एक्सरेहरू युज हुन्छ भने
यो ट्युमरहरू काट्ने जुन रेडियोथेरापीहरू छ तिनीहरूमा हार्ड एक्सरे युज हुन्छ। क्लियर? अरू बिस्तारै बिस्तारै सल्भ गर्दै जान्छु है त। भेलोसिटीमा डिपेन्ड छ कि छैन सर भन्दैछौ रिहान। ओके, ओमप्रकाश भेलोसिटीमा डिपेन्ड किन गर्दैन भने नि हेर त इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू नै स्पेसमा हेर्छौ भने स्पेसमा या त कुनै भ्याकुममा हेर्ने हो भने दे ट्राभल विथ द भेलोसिटी अफ लाइट। ती सबै इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू भेलोसिटी अफ लाइटकै रेन्जमा हिँड्ने है ट्राभल गर्दा चाहिँ। दे ट्राभल विथ भेलोसिटी अफ लाइट, डिफरेन्ट वेभलेन्थ अफ फ्रिक्वेन्सी वान अफ द बेस्ट अप्सन। सो वी से दैट द डिपेन्ड अन वेभलेन्थ है, वेभलेन्थको बेसिसमा चाहिँ हामी सेपरेट गर्छौँ। किन फ्रिक्वेन्सी भनेको वेभमा जेनरली ट्राभल गर्दा एउटा कुनै सुपरपोजिसनमा हिँडिरहेछ भने वेभलाई हामी फ्रिक्वेन्सीलाई फन्डामेन्टल प्रपर्टी मान्छौँ वेभहरूको होइन। सो दे डिपेन्ड अन वेभलेन्थ। इफ यु हेभ टु चुज आउट अफ देम टु दुईवटाबाट सेलेक्ट गर्नु पऱ्यो भने। ओके, एकपटक फेरि भनिदिनु भनेको छ यो मैले भनेको जस्तो हेर्दा हार्ड एक्सरेहरूलाई चाहिँ रेडियोथेरापीमा युज गर्छ, रेडियोथेरापीमा होइन, ट्युमरहरू क्यान्सरस सेल्सहरू कट गर्नको लागि। अनि सफ्ट एक्सरेहरूलाई चाहिँ रेडियो फोटोग्राफीमा युज गर्छ। फोटोग्राफी भनेको पढेको छु, अरू डिटेल भनेको यो टपिकमा हामी डिस्कस गर्छौँ है त। अहिले कम्तीमा अरू केही नसम्झे पनि यदि वेभलेन्थको अर्डर चाहिँ सम्झ न, कम्तीमा अरू केही नसम्झन्छौ भने पनि वेभलेन्थको अर्डर चाहिँ याद गर न, पछिलाई हेल्प हुन्छ धेरै। ओके, नेक्स्ट ओके, यहाँ दिएको छ एउटा हेर्दा इफ एफ इज इक्वल टु 50 हर्ज, ई इज इक्वल टु 200 भोल्ट, देन इन एलसीआर सर्किट द भ्यालु अफ ई इज मोर देन 220 भोल्ट होइन। यो 200 भोल्ट नै हुनुपर्ने होला सायद, इज इक्वल टु यति। यो क्वेसनमा सायद मिस्टेक हुनुपर्ने हो, इज मोर देन 200 भोल्ट हुनुपर्छ है, किन कम्पेयर गर्दा त यो जुन भोल्टेज छ त्यही भोल्टेजसँग कम्पेयर गर्नु पऱ्यो नि त होइन। एट रजिस्टर, इन्डक्टर, क्यापासिटर, अनि इन्डक्टर अर क्यापासिटर डिपेन्डिङ अपन द रिलेटिभ भ्यालुज अफ समथिङ। ओम प्रकाश, पार्टिकल नेचर भनेको जस्तो फोटोनहरूले कहिलेकाहीँ वेभ नेचर सो गर्ने हो, कहिलेकाहीँ पार्टिकल नेचर सो गर्ने हो फोटोनहरूले चाहिँ होइन। मतलब तिनीहरू वेभ पनि हो, तिनीहरू पार्टिकल पनि हो। ओके, सो दिएको छ क्वेसन हेर त, फ्रिक्वेन्सी 50 हर्ज रे, ई इज इक्वल टु यति दिएको छ, मतलब सेलले सप्लाई गर्ने पोटेन्सियल चाहिँ यति छ 200 भोल्ट छ। इन एलसीआर सर्किट भन्दैछ। सो एलसीआर सर्किट भन्ने बित्तिकै एउटा इन्डक्टर हुनु पर्यो, एउटा क्यापासिटर हुनु पर्यो र एउटा रजिस्टर हुनु पर्यो राइट। रजिस्टरलाई लगेर हामीले केमा कनेक्ट गरेका छौँ, यो सोर्समा कनेक्ट गरिरहेका छौँ होइन। अब क्वेसनले के भनिरहेको जस्तो माइन्ड लियो यसले चाहिँ 200 भोल्ट सप्लाई गर्छ अरे होइन, सपोज सप्लाइज द 200 भोल्ट। त्यसो भने यहाँ भोल्टेज ड्रप हुने, जस्तो द भोल्टेज अक्रस इन्डक्टर VL इज इक्वल टु I टाइम्स XL, VC इज इक्वल टु I टाइम्स XC, एन्ड V अक्रस R इज इक्वल टु I टाइम्स R। यो त सायद सबैलाई थाहा छ होला होइन। जहाँनिर हामी I निकाल्नु पऱ्यो भने के गर्छौँ, E is equal to IZ, where Z is the impedance of the circuit and it is given by Z is equal to square root XL minus XC को whole square plus R square, or you can say Z is equal to XC minus XL को whole square plus R square. Both the equation will give the same result because A minus B को whole square is equal to B minus A whole square. So कम्ती यतिसम्म त हामी क्लियर छौँ है। यो दिन्छ या कुनै भ्यालु दियो भने E इज इक्वल टु IZ गर्ने हो, त्यहाँबाट करेन्ट आउँछ अनि भोल्टेज कति ड्रप हुन्छ क्याल्कुलेट गर्न सकिन्छ। यहाँसम्म ठिक छ। अब लिनियर सम निकाल्दा हेर, जस्तो 220 भोल्ट यहाँनिर सप्लाई भएको छ भने यहाँ ड्रप हुने भोल्टेज र यहाँ ड्रप हुने भोल्टेज जोड्दा 220 भोल्ट आउनु पर्ने हो, त आउँदैन फेरि सधैँ, यस्तो हुनुपर्छ जरुरी छैन। हामी हेर त यदि प्योर रजिस्टिभ सर्किटमा लियो भने, प्योर रजिस्टिभ सर्किट लिने हो भने सपोज एउटा कुनै सेलले ओके सपोज 8 भोल्ट यहाँनिर सप्लाई गरिरहेछ। इफ 6 भोल्ट इज ड्रप इन दिस रजिस्टर, 2 भोल्ट चाहिँ यहाँ ड्रप हुनुपर्छ नेग्लेक्टिङ द इन्टरनल रेजिस्टेन्स अफ द सेल होइन। एक्सटर्नल लोडमा चाहिँ टोटल भोल्टेज ड्रप हुनुपर्छ। तर इफ यु टक अबाउट द एलसीआर सर्किट, यहाँ त एलसीआर सर्किटमा जुन 3टा कम्पोनेन्टहरू युज गरिरहेछ हेर, त्यसमा त करेन्ट र भोल्टेजको एउटै फेज, जस्तो करेन्ट यो रजिस्टरमा मात्रै करेन्ट र भोल्टेजको एउटै फेज हुने हो आइई। यो क्यापासिटरमा हेर्छौ भने करेन्ट लिड्स भोल्टेज होइन, करेन्टले भोल्टेजलाई लिड गर्छ बाई फेज एङ्गल अफ पाई/2 होइन। त्यस्तै गरी यहाँनिर इन्डक्टरमा हेर्ने हो भने फेरि भोल्टेज लिड्स करेन्ट, यो त आउँछ नि है। मतलब भोल्टेजहरू त एउटै फेजमा त छैन। सम्झनालाई एउटा वर्ड छ CIVIL, सिभिल होइन। क्यापासिटरमा करेन्ट लिड्स भोल्टेज बट भोल्टेज लिड्स करेन्ट इन इन्डक्टर होइन, CIVIL सिभिल। ओके, सो एउटै फेजमा नहुने रिजनले गर्दा यो 3टा एड गर्दै गर्दा यो रिजल्टेन्ट आउँछ भन्ने जरुरी छैन। स्पेसली हेर त जतिखेर हामी म्याक्सिमम मतलब यहाँको भोल्टेज भन्दा यहाँ ड्रप हुने भोल्टेज धेरै हुनु पर्यो
क्वेसनले भनेको त्यही हो नि त हैन। यहाँको भोल्टेज भन्दा यहाँनिर ड्रप हुने भोल्टेज धेरै हुनु पर्यो। धेरै भोल्टेज ड्रप हुनलाई धेरै करेन्ट फ्लो हुनु पर्यो। V इक्वल टु I, पोटेन्शियल त I सँग त प्रोपोर्सनल छ कम्तीमा। सो धेरै करेन्ट फ्लो हुनको लागि कन्डिसन चाहियो रेजिस्टेन्स मिनिमम हुनु पर्यो, सर्किटको ओम मिनिमम हुनु पर्यो। ओम मिनिमम हुने केसलाई चाहिँ हामी रेजोनेन्स भन्छौँ। याद छ नि हैन? हेर्दा Z इज इक्वल टु जुन टोटल रेजिस्टेन्स अफर गर्छ नि सर्किटले भन्दा त हामी त्यसलाई इम्पिडेन्स भन्छौँ। तर त्यो इम्पिडेन्सको ओभरअल युनिट भनेको त इम्पिडेन्सको युनिट भनेको त ओम त हो नि हैन। सो हामीले त Z इज इक्वल टु स्क्वायर रुट के भन्ने गरेको थियो अरे? रिमेम्बर द इक्वेसन XL माइनस XC को होल स्क्वायर प्लस R स्क्वायर। सो यो LCR सर्किटमा Z मिनिमम हुनको लागि XL इज इक्वल टु XC हुनु पर्यो। यो कन्डिसनमा सर्किटलाई हामी प्योर रेजिस्टिभ सर्किटको रूपमा ट्रिट गर्छौँ। मतलब कम्पोनेन्ट त छ सबै, तर रेजिस्टेन्स मिनिमम छ। रेजिस्टेन्स मिनिमम छ भन्नुको मिनिङ I म्याक्सिमम छ। I म्याक्सिमम छ भन्नुको मिनिङ त भोल्टेज ड्रप पनि धेरै हुने भयो। सो इन्डक्टरमा क्यापासिटरमा ड्रप हुने भोल्टेजको सम चाहिँ यो जुन तल सप्लाई गरेर हाम्रो EMF द्वारा सप्लाई गरेको जुन सेलको पोटेन्सियल छ 220 भोल्ट त्योभन्दा धेरै हुनसक्छ। यो रिजोनेन्समा हेर्दा रिजोनेन्स फ्रिक्वेन्सी एफ भनेको 1/2 पाई स्क्वायर रुट LC हो नि त हैन? केस त रिजोनेन्सको रहेछ। भन्नुको मिनिङ एउटाको भ्यालु थोरै भएर अर्कोको धेरै हुन पनि सक्यो, एउटाको धेरै भएर अर्कोको थोरै, यानि कि L धेरै भएर C थोरै पनि हुन सक्यो, C थोरै भएर L धेरै पनि हुन सक्यो। सो त्यही भएको भएर त्यो भोल्टेज चाहिँ इन्डक्टरमा पनि ड्रप हुन सक्दो रहेछ, क्यापासिटरमा पनि ड्रप हुन सक्दो रहेछ, तर रजिस्टरमा सक्दैन। फेरि रजिस्टरको कम्बिनेसनबाट दिँदैन, किनभने हामी यो केस हुने भनेको रेजोनेन्स फ्रिक्वेन्सीमा त्यो भनेको L र C मा डिपेन्ड गर्छ, राइट? सो के हुनु भएर त कति कुनमा आउँदो रहेछ इन्डक्टर अर क्यापासिटर डिपेन्डिङ अपन द रिलेटिभ भ्यालु अफ C अर L भनेको छ। अघि पनि लगभग DD भनेर आन्सर दिएको थियो सजिना सम्राट तिमीहरूले, द्याट वाज फाइन, इफ यु गट द्याट, ठिक छ। अरू डिटेल AC त पढ्नै छ हैन, फेरि एउटा च्याप्टर नै छ AC को। ओके, दिस इज द नेक्स्ट वान क्वेसन। हेर त व्हाट इट सेज, अल्छी नबन्नु, आफैले सल्भ गर्न ट्राई गर्नु। ओके, विच अफ द फलोइङ डिटरमाइन स्याचुरेसन पोइन्ट फर म्याक्सिमम फोटो इलेक्ट्रिक करेन्ट भन्दैछ। ओके, ट्राई गर त कुन चाहिँ दिन्छ अरे त्यहाँनिर। Which of the following determines saturation point for maximum photoelectric current? So one gives okay, Samiksha B, Nisha A. Okay, try it please, Samrat A. Okay, पहिला फोटोइलेक्ट्रिक करेन्टको बारेमा थोरै हेरौँ। त्यो यो जुन स्याचुरेसन करेन्ट भनेको जस्तो हो, जस्तो मानिलियो मसँग एउटा ट्युब छ अरे, यता एउटा ग्लास ट्युब छ। ओके, ट्राई टु गेट इट है। एउटा ग्लास ट्युब छ, यो ग्लास ट्युबमा मैले एउटा कुनै टार्गेट लिइरहेको छु, अलराइट, दिस इज अ टार्गेट है त। यहाँबाट लाइट आयो, लेट अस से यहाँनिरबाट लाइट आयो, कुनै फोटोन इन्सिडेन्ट भयो है त, HF आयो। यहाँ 5 बराबरको एनर्जी एब्जर्भ हुने हो, ठिक छ हैन? अनि यहाँनिरबाट इलेक्ट्रोन निस्किने हो। अब फोटो इलेक्ट्रिक इफेक्टमा त हामी फोटोनलाई यानि कि लाइटलाई त हामी पार्टिकल ट्रिट गर्ने हो अरे। फोटो इलेक्ट्रिक इफेक्टमा टिपिकल्ली पार्टिकल नेचर शो गर्छ लाइटले। वेभ नेचरबाट फोटो इलेक्ट्रिक इफेक्ट एक्सप्लेन हुँदैन। पार्टिकल नेचर भनेको 1 to 1 हैन? हेरे, फोटो इलेक्ट्रिक स्टार्ट्स विथ P हैन? फोटो इलेक्ट्रिक P बाट स्टार्ट हुन्छ नि त। सो पार्टिकल पनि P बाट स्टार्ट हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट इज नट एक्सप्लेन अन द बेसिस अफ वेभ नेचर अफ लाइट, it only can be explained on the basis of particle nature of light. So please keep one thing in mind, in photoelectric effect or photoelectric effect demonstrates the particle nature of light. So light को particle nature demonstrate गर्ने हो। meaning अर्थ जस्तो मानिलो यहाँनिरबाट अब स्याचुरेसन करेन्ट भनेको कस्तो भने नै, यो स्याचुरेसन करेन्टको बारेमा खासै हाम्रो प्लस 2 कोर्सहरुमा पनि पेन्सन गरेको पाइदैन। म यसलाई अलिकति टाइम लिएर एक्सप्लेन गर्छु, यो क्लियर गरौँ है त अहिले। ओके, स्याचुरेसन करेन्ट सी सपोज यो एउटा ग्लास ट्युब छ, ट्राई टु अन्डरस्ट्यान्ड है। एकपटक बुझ्यो भने यो फोटो इलेक्ट्रिक करेन्ट रिलेटेड लगभग सबै कुरा बुझिन्छ हैन? यहाँनिर एउटा हाम्रो कुनै टार्गेट छ, टार्गेट मेटल छ सपोज। ओके, लेट मी से द वर्क फंक्शन फाइ अफ दिस मेटल इज 2 EV। ओके, फाइ 2 EV छ। अब यहाँनिरबाट लाइट आयो, लेट मी से 10 EV को लाइट आइरहेछ। 10 EV को लाइट आइरहेछ भन्नुको मिनिङ अब यो 2 EV एब्जर्भ भयो भने म्याक्सिमम काइनेटिक एनर्जी 8 EV को इलेक्ट्रोनहरु निस्कन सक्ने हो। म्याक्सिमम एनर्जी लिएको, जरुरी त छैन 8 EV कै निस्कियोस् भन्ने। कहिलेकाहीँ 0 EV कै पनि निस्कन सक्छ। इलेक्ट्रोनले कोलिजनबाट एनर्जी लस गर्छ। 1 EV को निस्कन सक्छ, 2 EV को निस्कन सक्छ हैन, 5 EV को निस्कन सक्छ। जुनसुकै एनर्जीको पनि इलेक्ट्रोन निस्कने पोसिबिलिटी रहने हो
हैन त्यही भएर त आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेजनमा हामी E = 5 + KE लेख्दैनौँ नि त दिस इज द रङ इक्वेजन इजन्ट इट सो E = कति हुनुपर्छ 5 + KE म्याक्स हुनुपर्छ सो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेजन is applied to can be applied only to those particular electrons which carries the maximum kinetic energy or जसले चाहिँ एनर्जी लस गरेको छैन त्यो इलेक्ट्रोनको लागि मात्रै आइन्स्टाइनको फोटोइलेक्ट्रिक इफेक्ट लाग्ने हो त्यसो भने हेर त या त स्पेस अब जस्तो यो 8 eV को इलेक्ट्रोनसँग 5 eV को इलेक्ट्रोनसँग त एउटा काइनेटिक एनर्जी हुन्छ आफ्नो सो त्यो काइनेटिक एनर्जीले गर्दा यो एनोडसम्म पुग्न सक्ने भयो राइट इभन मैले ब्याट्री जोड्दिनँ भने पनि हेर है त ब्याट्री जोडेन भने पनि यहाँनिर सपोज दिस इज अ वायर यहाँनिर मैले एउटा मिली एमिटर कनेक्ट गरिरहेको छु ब्याट्री जोडेन भने पनि यहाँबाट इलेक्ट्रोन निस्कियो यो पोजिटिभ भयो हैन इलेक्ट्रोन लुज गऱ्यो भने त पोजिटिभ हुनु पर्यो नि त फोटोनले त एनर्जी मात्रै ल्याएको चार्ज ल्याएको त होइन एनर्जी कन्जर्भ गराउला फोटोन त चार्ज त कन्जर्भ गर्दैन फोटोनले सो यहाँबाट निस्केको इलेक्ट्रोन काइनेटिक एनर्जी 8 eV छ ओके इट रिच्ड हियर यो हाम्रो यहाँसँग यो प्लससँग कनेक्ट गरेको हुन्छ सो यसरी सर्किट कन्टिन्यू हुन्छ यहाँनिर एउटा करेन्ट देखिन्छ सानो ठीक छ त्यो भएको भएर हामीले ब्याट्री नजोड्दै पनि हेर त ब्याट्री पोटेन्शियल सप्लाइड पोटेन्शियल नहुँदै गर्दा पनि सपोज यो मैले ब्याट्री पोटेन्शियल गर्दैछु यो चाहिँ फोटोइलेक्ट्रिक करेन्ट गर्दैछु सो फोटोइलेक्ट्रिक करेन्ट हामी यहाँबाट स्टार्ट गर्छौँ नोटिस गरिरहेको छ कि छैन यो 0 बाट गर्दैनौँ नि किनकि एक्सटर्नल पोटेन्शियल सप्लाई नगर्दा पनि फोटोइलेक्ट्रिक करेन्ट चाहिँ देखिन्छ बुझ्दैछौ क्यान यु सी इट हियर ओके त्यसो भने हेर है त ओके सो अब यहाँबाट हेर त अब मैले के गर्छु यो त स्पेस चार्ज जस्तो 0 eV 1 eV 2 eV को इलेक्ट्रोनहरु त एक्सेस एनर्जी भएन त्यो एक्सेस एनर्जी नभएपछि यिनीहरु स्पेस चार्ज बनेर रहिरहेको हुन्छ यहाँ अब हामी के गरौँ यसलाई एउटा ब्याट्रीमा कनेक्ट गरौँ है त यही केसलाई लगेर लेट्स कनेक्ट इट अन ब्याट्री एउटा ब्याट्री जोड्दिउँ यहाँनिर सो ब्याट्री जोड्यो भने कस्तो हुन्छ हेर त अबको स्ट्रक्चर हाम्रो कस्तो भयो यहाँनिर माइनस राखौँ यतापट्टि प्लस राखौँ अनि एउटा ब्याट्री जोडियो ब्याट्री जोड्यो भने अब यहाँ जुन स्पेस चार्जहरू अघि कलेक्ट भएर बसेको थियो नि तिनीहरू त 81 यो ब्याट्रीको यो त अब प्लस भयो राइट हाइली पोजिटिभ पोटेन्शियल भयो अब भनेपछि अघि जुन यो 0 eV 1 eV 2 eV को जुन स्पेस चार्जहरू यहाँ बनेर बसेको थिए ती सबैलाई त ड्र गरिदिने भयो नि त ब्याट्रीले करेन्ट त 81 बढ्नु पर्यो अब यसको थ्रुबाट सो करेन्ट 81 बढ्छ तर जब यहाँ भएका यी चार्जहरू सबै पुल अप गरिदिन्छ या त ब्याट्रीले सबै यो इलेक्ट्रोनहरूलाई पुल अप गरिदिन्छ भने अब त तिम्रो जति यो पोटेन्शियल बढाउँछौ भने पनि करेन्टको भ्यालु त नबढ्ने भयो नि त अबको करेन्ट भनेको जस्तै एकपल्ट स्वाट पुल अप गरिदियो स्पेस चार्जहरू क्लियर भयो स्पेस चार्ज क्लियर भएपछि त यहाँबाट जतिवटा फोटोनहरू आउँछन् त्यतिवटा इलेक्ट्रोन निस्किन्छन् अनि त्यतिवटा इलेक्ट्रोनहरू मात्रै सर्कुलेट हुने हो नि त त्यही भएर एउटा कन्स्टेन्ट करेन्ट आउँछ जहिले पनि यही करेन्टलाई चाहिँ हामी स्याचुरेसन करेन्ट बनाए हो स्याचुरेसन करेन्ट यो स्याचुरेसन करेन्टको कुरा क्लियर भयो गर्दा म एकछिनमा आउँछु ल तिम्रो क्वेसन जस्ट अ मिनेट वेट इन म सघाउँछु अनि आउँछु ओके सो मिनिङ हेर त अब स्याचुरेसन करेन्ट त एकपटक सबै स्पेस चार्ज पुल भइसकेपछि त यहाँबाट जतिवटा इलेक्ट्रोन निस्किन्छन् त्यही इलेक्ट्रोन मात्रै सर्कुलेट हुने हुन् नि त अब यहाँबाट कतिवटा इलेक्ट्रोन निस्कने भन्ने कुरा त यहाँबाट कतिवटा फोटोन आइरहेछ भन्ने कुराले डिटरमाइन गर्छ पहिलाको मोडल क्वेसन हेऱ्यो भने तिमीले ओल्ड क्वेसनमा के भेट्छौ हुन त यो मोडल क्वेसन मोड्युलले केहीले काम गरेन भनिन्छ अहिले हैन वाट एभर इट इज जस्तो तीनवटा फोटोन आयो भने त तीनवटै इलेक्ट्रोन निस्कने हो नि त हैन तीनवटा फोटोन आयो भने तीनवटै इलेक्ट्रोन निस्कने हो भनेपछि चारवटा फोटोन आयो भने चारवटा इलेक्ट्रोन निस्कने पोसिबिलिटी हुने हो पार्टिकल नेचर हो भनेपछि त हेर त अब जेनेरेट हुने स्याचुरेसन करेन्टमा जुन करेन्ट जेनेरेट भइरहेको हुन्छ त्यो त कतिवटा इलेक्ट्रोन यहाँबाट लाइटले निकालिरहेछ त्यसमा भर पर्ने भयो कतिवटा इलेक्ट्रोन निकालिरहेछ भन्ने कुरा कतिवटा फोटोन आइरहेछ भन्ने कुरामा डिपेन्ड गर्ने भयो एन्ड द नम्बर डिपेन्डेन्ट फंक्सन इज द इन्टेन्सिटी सो डिपेन्ड्स अपन द इन्टेन्सिटी यो त एनर्जी डिपेन्डेन्ट स्टपिङ पोटेन्शियल भनेको त एनर्जी डिपेन्ड एनर्जीको कुरा हो यो स्टपिङ पोटेन्शियलमा एनर्जीको कुरा हुन्छ तर चार्जको लागि त एनर्जी त चाहिँदैन नि त त्यो भएको भएर करेन्ट भन्ने कुरा चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्छ अझ क्लियर भयो भने यस्तै बुझ्दा पनि हुन्छ जस्तो हेर्दा माइन्ड यताबाट एउटा फोटोन आयो हेर त एउटा फोटोन आयो भने यहाँनिरबाट एउटा इलेक्ट्रोन निस्कियो अनि सर्कुलेट हुने करेन्ट I इज इक्वल टु एउटा इलेक्ट्रोन बाई टाइम हुनु पर्यो राइट अब माइन्ड दुईवटा फोटोन आयो दुईवटा फोटोन भने दुईवटा इलेक्ट्रोन निस्कियो लेटस से I इज इक्वल टु कति भयो 2E/T भन्नुको मिनिङ करेन्ट त यो नम्बरमा डिपेन्ड गरिरहेछ नि त फोटोनको नम्बरमा सो करेन्टको यस 1 to 1 फेनोमेनन एक्ज्याक्टली इट्स 1 to 1 फेनोमेनन सो केमा डिपेन्ड गर्दो रहेछ इन्टेन्सिटीमा डिपेन्ड गर्दो रहेछ सो करेक्ट आन्सर कुन हुनु पर्यो अप्सन ए नै हुनु पर्यो फाइन ओके प्लिज सी दैट
What is the percentage of dark matter in the universe? Try to answer that. Guess लेख्दै गर त with the knowledge you have got on it. भयो? यो कन्ट्रोभर्सियल क्वेसन हो, इट्स अ कन्ट्रोभर्सियल क्वेसन हैन, क्वेसन त थियो यो। ओके, जेनरली हेर त हाम्रो यो अप्सन यही नै लेखेको जस्तो मेमोरी रिकल गर्दा या त मेमोरीबाट लेख्दै गर्दा अप्सन यसरी नै दिएको छ भन्ने कुरा प्राय लेखिरहेको हुन्छ हैन। सो जेनरली 95% जति हैन हामी म्याटर के भन्छौँ भने 94% चाहिँ डार्क एनर्जी र डार्क म्याटरले बनेको छ भन्छौँ हैन। डार्क एनर्जी प्लस डार्क म्याटर हैन, डार्क म्याटर, अनि रेस्ट 5 to 6% हैन, 94 to 95% लेखेको हुन्छ। अनि यो डेटाको क्वेसन यस्तो त सारै क्वेसन त नदिएको भए पनि हुने हो, तर आई डोन्ट नो वाइ प्रोभाइड गरेछ हैन, गरेपछि त ट्याकल गर्नु परिहाल्यो जसरी पनि। सो यो यसमध्येको हेर त डार्क एनर्जीले मेजर पर्सन अकुपाई गर्छ, नियरली इक्वल टु 68% अफ द होल कम्पोजिसन अफ द युनिभर्स इज डार्क एनर्जी, एन्ड अबाउट 27% अफ द युनिभर्स इज डार्क म्याटर भनिन्छ हैन। डार्क म्याटर र डार्क एनर्जीले नियरली 95% को ओभरअल भल्युम अकुपाई गर्ने या त युनिभर्सको ओभरअल कम्पोजिसन अकुपाई गर्ने भनिन्छ हैन। सी को क्वेसनमै हो यो ओम प्रकाश। अनि तिमीले नै सोधेको थियो होला सायद, एक्सरेले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ कि गर्दैन भनेर सोधेको थियो, गर्छ है। कपर सोडियम जस्तो मेटलहरुमा फोटो इलेक्ट्रिक इफेक्ट इभन एक्सरेबाट पनि हुन्छ है। पछि हुन्छ कसले सोधेको थियो रह्यो यतिकै अघि। ओके, एक्सरेले फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ कि गर्दैन भनेर सोधेको थियो। एक्सरेले पनि फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ, इक्जाम्पल कपर जस्तो मेटलको लागि। कसको क्वेसन थियो है? सीमा क्वेसन थियो यो, तिमीहरूले फेस गरे होला नि त यो क्वेसन हैन। सो ओके, सो दिस इज द केस हैन। सो हामी कुनमा जानु पर्यो यहाँनिर हेर त 27% हो एक्चुअलमा, 27%। सो 27% को आसपासमा कुन चाहिँ छ यहाँनिर 25% छ। सो दिस इज द करेक्ट वान है त। हामी अप्सन बी लाई चाहिँ करेक्टली दिन्छौँ। थियो सर, एक्ज्याक्टली थियो। ओके, बुझ्यो है। 25% फाइन। डार्क म्याटर, डार्क एनर्जी भन्यो भने 68% को आसपासमा जाने है त। यो क्वेसन आएको थियो अरे सीईमा। ओके, नेक्स्ट क्वेसन। आजको जति पनि क्वेसनहरु छ त्यो सीई कै क्वेसनहरु के कलेक्ट गरेको स्टुडेन्टहरुले मेमोरी बेस्डमा। हुन त सीई कै क्वेसन मात्र भन्न त पाइदैन, यसरी सीई क्वेसन त फेरि आउट गर्यो भन्ने होला। तर जे होस्, जति पनि स्टुडेन्टहरुबाट सुन्यौ त्यो क्वेसनको भरमा हामी लेख्दै छौं। सो प्लिज रिड द नेक्स्ट क्वेसन। व्हाट इज द क्वार्क कम्बिनेसन अफ एन्टी न्यूट्रन भनेको छ। यो त लगभग सबैले आउँछ होला हैन। ओके फाइन, लगभग सी भन्ने छ धेरैको हैन, बी र सी भन्ने छ। ओके, जस्तो यो त क्वार्कमा नि, क्वार्क भनेको हाम्रो स्ट्यान्डर्ड मोडलको बेसमा पर्छ है। क्वार्कहरु क्वार्क र मेजन हैन, तिनले ब्यारोन र हेड्रोन बनाउँछ। क्वार्क, मेजन र बोजन र हाम्रो स्ट्यान्डर्ड मोडल तल हेर्छौ भने क्वार्क र इलेक्ट्रोन पर्छ हैन। अब यो सबै त अहिले डिस्कस गर्न नभएला, फेरि इलेक्ट्रोन भित्र इलेक्ट्रोन, म्युन र टाउन तीनवटा, फेरि त्यो जेनेरेसन भित्र पनि न्युट्रिनोहरु, इलेक्ट्रोन न्युट्रिनो, म्युन न्युट्रिनो, टाउन न्युट्रिनो हैन। त्यो भन्दा माथिपट्टि यो क्वार्क भन्दा माथि लागिसकेपछि मेजनहरु पर्छ, मेजन र ब्यारोनहरु हैन। मेजन र ब्यारोनहरुबाट हामी यो प्रोटोन र न्युट्रोनलाई त्यही क्याटेगोरीमा राख्छौं, त्यही फुटिङमा राख्छौं हामी। सो एन्टी न्युट्रन दुईटाको कम्तीमा हामीले एकदमै 12 देखि फोकस गर्दै आएको हेर त। प्रोटोनको र न्युट्रनको हामीलाई क्वार्क कम्बिनेसनको बारेमा जान्नु पर्थ्यो हैन। हो, इलेक्ट्रोन लेप्टोनमा पर्छ। यसलाई कसरी डिभाइड गर्ने भने जस्तो अब स्पिनको आधारमा डिभाइड गर्छ भने फर्मियनमा पर्छ हैन, मासको आधारमा डिभाइड गर्छौ भने लेप्टोनमा पर्छ। त क्लासिफाई केबाट गर्ने भन्ने हो नि त। जस्तो स्पिन हाफ पार्टिकलहरुलाई फर्मी स्ट्याटिस्टिक फलो गर्छ तिनीहरुले हैन। अनि लाइट पार्टिकलहरुलाई लेप्टोनमा राख्छ, के को आधारमा डिभाइड गरेछ भन्ने कुरा है मनेश। ओके, सो प्रोटोन र न्युट्रोनमा हेर्छौ भने प्रोटोनको लागि क्वार्क कम्बिनेसन हामी के भन्थ्यो, यो पछि पढौँला हामी हैन। पार्टिकल फिजिक्स सायद म नै पढाउँछु होला, त्यति बेला डिटेल डिस्कस गरौँला। प्रोटोन भनेको UUD कम्बिनेसनबाट बन्ने, न्युट्रोन भनेको UDD कम्बिनेसनबाट बन्ने। दुईवटा अप एउटा डाउन प्रोटोन, एउटा अप दुईवटा डाउन चाहिँ न्युट्रोन हैन। त्यसो भने हेर त, अब यिनको एन्टी पार्टिकल हुनको लागि यसो U कम्प्लिमेन्ट D कम्प्लिमेन्ट भयो भने चाहिँ यो
एन्टी प्रोटोन बन्यो हैन। त्यसैगरी एन्टी न्युट्रोनको लागि के हुनु पर्यो त यसमा प्राइम लगाइदिनु पर्यो। सो यु प्राइम सरी यु कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट भयो भने यो न्युट्रोन भयो। सो यो त सिम्पल छ। अप्सन सी मा छ। धेरै स्टुडेन्टहरुले करेक्ट पनि दिएको थियो। बी दिएको थियो चौधरी के कन्फ्युजन छ भने एकपटक हेर्नु होला। बी मा जस्तो हेर्दा एन्टी छ भने क्वारको केसमा जहिले पनि बार लागेर आउँछ के। ठीक छ। क्वेशन थियो एउटा। Okay, next one. There is another question. Please try to find the answer of that one. Okay, see the question. A wire 50 centimeter long and 1 mm square in cross section area A. Once again, a wire 50 centimeter long and 1 mm square in cross section area carries a current of 4 ampere when connected to a 2-volt battery. The resistivity of the wire is भनेछ. Try it please. Take your time. Try to solve it. सकेसम्म सल्भ गर्दा एरर नहुने गरी गर। ला मैले यो काट्न बिर्सेछु, यो 2 बढी रहेछ, एउटा 0 बढी भएछ, नलेख्नु किनकि एक्जाममा देखिहालेछ हैन। हाम्रो सिल्ली मिस्टेकले जुन जुन अप्सन दिन्छ ती सबै अप्सनहरु आन्सरमा लेखेका हुन्छ है। त्यो मैले क्लासमा पनि भन्ने गर्थे एमसीक्यू ले एक्जामले कहिले पनि दुखी बनाउँदैन, रिजल्टले दुखी बनाउने हैन। मेरो अलिक धेरै आउनु पर्ने जस्तो लाग्छ हैन। एक्जामले त खुसी बनाउँछ नि एमसीक्यू ले हैन, मिलाछ जस्तो लाग्छ। एक्जामले खुसी बनाउँछ, रिजल्टले दुखी बनाउने हो। ओके, करुणा सर, सम्राट, यु सल्भ इट। ओके, डी भनेर अप्सन लेखेको छौ, सायद अरु पनि एंगेज छ होला। ओके, म ट्राई गर्छु है त। अ वायर 50 सेन्टिमिटर लङ मिन्स लेन्थ दिइराछ, 1 स्क्वायर मिलिमिटर एरिया भनेपछि एरिया दिइराछ, क्रस सेक्सनल एरिया दिइराछ है। क्यारीज अ करेन्ट अफ 4 एम्पियर, आई दिइराछ हैन। इज इक्वल टु गर्दा किन गर्नु पर्यो, जस्ट के दिइराछ टर्म टिप्ने हो नि त हामी हैन। कनेक्टेड टु अ भोल्टमिटर, V पोटेन्शियल डिफरेन्स दिइराछ, रेजिस्टिभिटी अफ द वायर रो दिइराछ। रेजिस्टिभिटीलाई हामीले ट्याकल गरेको भनेको कि त सिग्मा तिरबाट कन्डक्टिभिटीको टर्मबाट ट्याकल गरेको थियो कि त रेजिस्टेन्सकै फर्मुलाबाट ट्याकल गरेको थियो हैन। अनि V र I पनि दिएको छ। सो यहाँबाट स्टार्ट गरौँ। V इज इक्वल टु IR, किन R आयो भने रो आयो। सो V इज इक्वल टु I टाइम्स R बनाए कति हुने, रो L डिभाइडेड बाइ A हुनु पर्यो, इजन्ट इट। यही त हो नि हेर न, V दिएको छ, I दिएको छ, मतलब V इज इक्वल टु IR मा जानु पर्यो। अब R A को टर्ममा जाँदा R इज इक्वल टु रो L बाइ A। इफ यु आर अनअवेयर अफ दिस इक्वेसन, यो जसरी पनि याद गर्नु, R इज इक्वल टु रो L डिभाइडेड बाइ A फर द वायर अफ रेजिस्टिभिटी रो, लेन्थ L एन्ड क्रस सेक्सनल एरिया A, R इज इक्वल टु रो L बाइ A। फाइन, धेरैजनाको मिला छ है। सो हामीलाई चाहिएको रो, सो रो इज इक्वल टु कति हुनुपर्छ हेर, V A डिभाइडेड बाइ I टाइम्स L हुनुपर्छ। देख्दैछौ, रो इज इक्वल टु कति भयो त, V A I टाइम्स L। अब भ्यालु सब्स्टिट्युट गर। ओके, पोटेन्शियल डिफरेन्स कति दिएको छ, when connected 2-volt battery, 2 times एरिया कति दिएको छ, 1 स्क्वायर मिलिमिटर भनेको 1 times 10 to the power minus 6 राइट, डिभाइडेड बाइ करेन्ट कति दियो, I भनेको 4 एम्पियर दिएको छ, 4 इन्टु लेन्थ कति दिइराछ हाम्रो 50 सेन्टिमिटर दिएको छ। पोइन्टमा सकेसम्म नराख्नु, पोइन्टले फेरि एउटा स्टेप एक्स्ट्रा माग्छ हैन। सो 50 सेन्टिमिटर भन्यो भने 50 डिभाइडेड बाइ 100, 50 डिभाइडेड बाइ 100 त माथि जाँदो रहेछ राइट, यही त हो नि हैन। ठीक छ। ओके, अब यसले सल्भ गर्न ट्राई गरे, क्याल्कुलेसन पनि स्मार्ट गर्नुपर्छ। फेरि 0 ले 0, 5 1 is 5, 5 2 are 10, 2 2 are 4, 4 1 is 4 कट्यो। सो इज इक्वल टु कति आयो त, 1 टाइम्स 10 to the power minus 6। अब पहिला यसको म्याग्निट्युड हेर, युनिट किन खोज्छौ र अहिले हैन, 1 into 10 to the power minus 6 एउटा मात्रै छ। सो अप्सन डी इज द करेक्ट वान। फाइन। ओके, क्वेसन के दिएको छ हेर त, प्यारलल प्लेट क्यापासिटर। क्यापासिटर भन्ने बित्तिकै तिमीले पहिला के सम्झाउनु पर्छ हेर्दा, Q इज इक्वल टु CB हैन, क्वीन इज भेरी क्यूट भन्छ नि हैन, क्वीन इज भेरी क्यूट। सो Q इज इक्वल टु CB वेयर Q इज द चार्ज स्टोर्ड एन्ड C द क्यापासिटेन्स अफ क्यापासिटर एन्ड V इज द पोटेन्शियल अक्रस द प्लेट्स हैन। Q इज इक्वल टु CB क्यापासिटर मेजर जान्नुपर्ने कुरा भनेको। अनि हामीले पढ्नुपर्ने भनेको प्यारलल प्लेट क्यापासिटर। हामीलाई एक्जाममा क्वेसन सोध्न रुचाउने भनेको प्यारलल प्लेट क्यापासिटरबाट। र यो प्यारलल प्लेट क्यापासिटरमा दुईवटा प्लेटहरू प्यारलल राख्ने भयो यसरी। त्यहाँनिर हेर्दा यसको क्यापासिटेन्स भनेको यो प्यारलल प्लेट क्यापासिटरको लागि क्यापासिटेन्स C इज इक्वल टु कति हुन्थ्यो याद छ, C इज इक्वल टु एप्सिलोन नट A अपन D हैन। C इज इक्वल टु एप्सिलोन नट A अपन D। पहिले सिम्पल बेसिक कुरा भयो। मैले बार बार स्टुडेन्टलाई त्यही रिक्वेस्ट गर्छु हेर, स्टुडेन्टले इन्ट्रान्समा जेनरली स्टुडेन्टले के मिस्टेक गर्छ भने त्यो गाह्रो क्वेसन सल्भ गर्ने चक्करमा त्यो सजिलो क्वेसन र कन्सेप्टहरू चाहिँ स्किप गर्दै जान्छ कि, खै के पर्छ स्टुडेन्टले थाहा हुँदैन। तर उसले चाहिँ प्रायः चाहिँ डिफिकल्ट क्वेसन देख्यो उसलाई इम्पोर्टेन्ट लाग्ने, त्यही क्वेसन प्र्याक्टिस गर्दै जाने, अनि सजिलो क्वेसनहरू चाहिँ यस्तो त के आउला भन्दै छोड्दै जाने, लास्टमा आइदिने त्यस्तै आइदिन्छ हैन। सो सजिलो क्वेसनहरू नछोड्नु, कन्सेप्ट बुकमा जुन 11 12 को बुक छ
त्यो 11 12 को बुक पढेर मात्रै बल्ल मोड्युलमा आउने हो कसैले 11 12 को बुक राम्रोसँग अझै पनि पढेको छैन भने प्लिज यु हेभ टाइम त्यो बुक चाहिँ लाइन टु लाइन पढ एकपटक हैन कुनै एउटा राम्रो पब्लिकेसनको बुक लिएर त्यो बुक पढ अनि मात्रै बल्ल कम्प्लेक्स क्वेसनहरुमा जाऊ सजिलो छोड्दै जाने गाह्रो सल्भ गर्दै जाने गाह्रो टाइम पनि खान्छ एक्जाममा मिल्ने पोसिबिलिटी कम हुन्छ हैन आउने चान्सै कम हुन्छ एक त धेरै गाह्रो क्वेसनहरु कम मात्रै आउने हो ओके c = एप्सिलोन नट a by d जनेर एप्सिलोन भनेको थाहा पाइहाल्यो एप्सिलोन नट भनेको यो दुईटा प्लेटहरु बीचको मिडियम हैन कुनै मिडियम भरेको छ भने दैट एप्सिलोन नट इज रिप्लेस्ड बाइ एप्सिलोन d इज द डिस्टेन्स बिट्विन दिस टु प्लेट्स अनि जुन a छ नि यो a हेर त a भनेको त्यो जुन ओभरल्यापिङ एरिया हो है खासमा दुईटा प्लेटहरुको ओभरल्यापिङ एरिया जस्तो मानिलियौ एउटा 2 स्क्वायर मिटरको यो प्लेट छ रे हैन दिस इज अ प्लेट अफ 2 स्क्वायर मिटर अनि अर्को प्लेट मैले सपोज यो 0.5 स्क्वायर मिटरको यो प्लेट लिएँ 0.5 स्क्वायर मिटर एरिया भएको मैले अर्को प्लेट लिइराछु छु यो प्लेट A छ यो प्लेट B छ त्यसो भने हामीले एरिया कति लिने यहाँनिर त्यो दुईटाको हाफ लिने कि 2 लिने कि 0.5 लिने यो दुई जस्तो हेर्दा यो प्लेटमा जति ओभरल्याप एरिया बन्छ नि हो यो एरिया लिने हो सो यसको यति बेला A हामी 0.5 युज गर्छौं है केयर गर्नु यो कुरा चाहिँ ओके सो क्वेशनले त्यस्तो मेन्सन गरेको छैन एउटा प्लेट ठुलो एउटा प्लेट सानो भनेको छैन इट्स भेरी इजी क्वेशन in the space between the plates if the distance between the plate is d हैन डी प्लेटहरु बीचको डिस्टेन्स d भनेर क्वेशनले क्लियरली मेन्सन गरेको छ एन्ड एरिया अफ इच प्लेट इज a भनेको मिनिङ दुवै प्लेटहरुको एरिया एउटै छ फाइन द एनर्जी स्टोर्ड इन क्यापेसिटर E = हाफ mv स्क्वायर जस्तै E = एनर्जी स्टोर E = फर्मुला के थियो हाम्रो हाफ cv स्क्वायर हो यस्तो साना एक्सप्रेसनहरु चाहिँ सबै याद गरेर बस्नु एनर्जी एक्सप्रेसन फर द एनर्जी इज E = हाफ cv स्क्वायर अब के टर्म दिएको छ हेर त मलाई कम्तिमा के आउनु पर्छ इक्वेशनमा मेरो आन्सर हुने इक्वेशनमा युनिफर्म इलेक्ट्रिक फिल्ड एउटा E आउनु पर्यो ओके मैले यो E यस्तो लेखेर रहेछ है मैले चाहिँ एनर्जी स्टोरलाई यो E ले रिप्रेजेन्ट गर्छु है त किनकि यो E चाहिँ अलरेडी आइरहेको रहेछ सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एउटा E आउनु पर्यो अनि स्पेस बिट्विन द प्लेट द डिस्टेन्स बिट्विन देम इज d भनेर दिएको छ हैन पहिला नोट गरौँ माथि कुन टर्म्सहरु प्रोवाइड गरेको छ भनेर d अनि एरिया a दिएको छ अरु केही पनि दिएको छैन हैन अनि अप्सनमा हेर एकचोटी अप्सनमा के छ टर्म्सहरु यहाँनिर EAD बाहेकको एउटा एक्स्ट्रा अप्सन थपिरहेछ EAD एप्सिलोन नट भन्ने हैन सो एप्सिलोन नट पहिला क्वेशन र अप्सन हेर्ने अनि कुन टर्म्सहरु पिक अप गर्नुपर्छ त्यो टर्महरु लिने जनरल डेरिभेटिभ त यसरी गर्ने हो नि त हामी क्वेशनमा कुन टर्म दिइराछ अनि अप्सनमा चाहिँ कुन टर्म्सहरु इभल्भ भइराछ हैन त्यो टर्म्सहरुलाई माथि एड्रेस गर्ने अनि त्यसलाई सल्भ गर्न सुरु गर्ने सो मैले भोल्टेज राख्न पाउँदैन कम्तिमा किनकि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा एक्सप्रेस गर्नुपर्ने छ सो C हैन V भनेको या त E भनेको V by D पोटेन्शियल ग्रेडियन्ट याद छ कि छैन E = V by D याद छैन नि याद गर है यो चाहिन्छ नि इक्वेसन E = V by D सो इन प्लेस अफ B where E is the electric field intensity V the potential difference across the plates and D is the distance between plates so instead of V I can use E square D square हैन यसको ठाउँमा मैले के युज गर्न पाएँ त E square D square युज गर्न पाएँ फाइन क्लियर छ यहाँसम्म ओके अब क्वेशनमा हेर त यो C भन्ने टर्म त न त क्वेशनमा छ न त अप्सनमा छ सो C लाई राखेर काम छैन अब C लाई चेन्ज गरौँ C को फर्मुला के हुन्छ भने थियो हामी प्यारलल प्लेट क्यापेसिटरको लागि = हाफ C को ठाउँमा एप्सिलोन नट A डिवाइडेड बाइ D ठीक छ C पनि रिप्लेस भयो E² D² फाइन हेर त सबै टर्म्सहरु एड्रेस भइसकेका छ हाम्रो एप्सिलोन नट A E D आइसकेका छ D ले D क्रस गरे होला सायद हैन सो कति बच्यो हेर हाफ एप्सिलोन नट A टाइम्स E² सर्च गर हाफ एप्सिलोन नट A टाइम्स E त स्क्वायरमा छ हैन सो D स्क्वायरलाई काटिराछ D मात्रै बाँचिराछ सो अप्सन C इज द करेक्ट वान फाइन सो यस्तो टाइपको क्वेशनहरुमा ठीक छ धेरै जनाले C भनेको थियो ठीक छ इट्स भेरी नाइस मिलायो खुसी लाग्यो हैन सो पहिला चाहिँ टर्म्सहरु नोट गर्ने कुन आएको छ अप्सन र क्वेशनको टर्म्सहरु नोट गर्ने अनि डेरिभेसन सल्भ गर्ने अनि सकेसम्मको चाहिँ स्टेप कम गर्छौं हामी हैन सल्भ गर्न प्र्याक्टिस गर्नु है त ठीक छ अगाडि छ बाकी डिटेल भनेको चाहिँ क्यापेसिटर पढ्दै गर्दा पढला अहिले इक्वेसन कम्ति यो सम्झेर बस Q = CB C = एप्सिलोन नट A by D A भनेको एरिया अफ ओभरल्यापिङ एरिया भयो त्यो दुईटाको हैन अनि एनर्जी स्टोर्ड E भनेको कति हुँदो रहेछ हाफ cv स्क्वायर यो इक्वेसन अहिले कम्तिमा सम्झन तिमी ठीक छ अगाडि जाऊ है त ओके नेक्स्ट वान द कोएफिसिएन्ट अफ विस्कोसिटी अफ हट एयर इज यो कन्फ्युजिङ छ भन्थे स्टुडेन्टहरु पहिला पनि ओके द कोएफिसिएन्ट अफ विस्कोसिटी फर हट एयर इज हैन ओके ग्रेटर देन दैट अफ कोल्ड एयर भन्ने छ सजिना यस यु आर राइट अनि स्मलर देन दैट अफ कोल्ड एयर भन्ने छ अनि सेम एज दैट अफ कोल्ड एयर भन्ने छ लोअर एट हाई प्रेसर एन्ड ग्रेटर एट लो प्रेसर भन्ने छ है यो कोएफिसिएन्ट अफ विस्कोसिटीको कुरा हेर त जस्तो कोएफिसिएन्ट माइन लियो एउटा मैले कन्टेनरमा सर्टेन अमाउन्टमा एयर लिइरा छु है त एउटा कुनै सिलिन्डर छ यो सिलिन्डरमा मैले n मोलको एयर लिएँ यो एयरमा हेर त एयरका मोलिक्युलहरुको रिलेटिभ भेलोसिटीलाई अपोज गर्ने जुन टेन्डेन्सी हो त्यही टेन्डेन्सीबाट विस्कस फोर्स अराइज हुने हो हैन
सो यो भिस्कस फोर्समा हेर्ने भने हेर त न्युटनले भने अनुसार F इज प्रोपोर्सनल टु dv by dt करेक्ट याद छ भिस्कोसिटीमा इक्वेजनहरु याद छ कि छैन हेर त हामीले के पढेको थियो सुरुमा न्युटन्स ल अफ भिस्कोसिटी भनेर F इज इक्वल टु माइनस इटा ए dv by dx भनेर पढेको थियो याद छ F इज इक्वल टु माइनस इटा ए dv by dx राइट त्यसैगरी अर्को तिमीले के पढेको थियो भन त अरु के पढ्थ्यौ त्यस्तै गरी F इज इक्वल टु 6 पाई इटा vr 6 पाई इटा vr यो चाहिँ स्ट्रोक्स ल थियो हैन त्यस्तै गरी अर्को भने के थियो हाम्रो प्रिन्सिपल अफ कन्टिन्युटी आउँथ्यो त्यही लेसनमा थियो a1 v1 इज इक्वल टु a2 v2 राइट प्रिन्सिपल अफ कन्टिन्युटी थियो पोइजोलिस इक्वेसन थियो रेट अफ फ्लो अफ लिक्विड पर युनिट टाइम और भोल्युम अफ लिक्विड पर युनिट टाइम फ्लोइङ थ्रु अ पाइप v by t इज इक्वल टु पाई p r टु द पावर 4 डिवाइडेड बाइ 8 इटा l भन्ने थियो हैन त्यस्तै गरी हाम्रो बर्नौलिस प्रिन्सिपल के थियो रे p by rho plus gh plus half v square mass per unit mass kinetic energy per unit mass थियो is equal to constant थियो हैन अनि यदि यही प्रिन्सिपलहरु चाहिँ हामी यो लेसनमा पढेको थियो हैन सायद आउँछ होला तिमीलाई हेर इक्वेसन याद गर्छ एकदमै इक्वेसनहरुले मेमोराइज गर्न ट्राई गर f is proportional to dv by dt where v is the velocity हैन सरी उल्टो भयो dv by dl हो velocity gradient I'm sorry for this हेर त न्युटनले के भन्थे माइनस इटा a dv by dx हो नि त हैन सो velocity gradient हो भन्दा कति हुनु पर्छ dv by dx हुनु पर्छ सो f is proportional to कति थियो dv divided by dx सो तिमीले टेम्परेचर बढाइदिन्छौ टेम्परेचर बढाउँदै गर्दा यो dv पनि बढ्ने भो यानी कि velocity बढ्ने भो ग्यासको मोलिक्युलको लागि त हेर त टेम्परेचर बढाउँछौ भने त ग्यासको र्यान्डमनेस त बढ्यो नि त मोलिक्युलहरुको velocity बढ्यो velocity बढ्नु भनेको velocity gradient पनि बढ्यो velocity gradient बढ्नु भनेको viscous force बढ्नु हो viscous force बढ्नुको रिजन भनेको कोएफिसिएन्ट अफ viscosity बढ्नु हो यो b भन्ने पनि आन्सर आएको छ है यो झुकिन्छ एकदमै यो नोट गर्नुला प्लिज एउटा कुरा चाहिँ जस्तो लिक्विड र सलिडमा चाहिँ उल्टो हुन्छ के ठ्याक्कै जस्तो यो लिक्विड र ग्यासमा भनौं न फ्लुइडले शो गर्ने प्रपर्टी हो हैन लिक्विड र ग्यासमा चाहिँ viscosity कोएफिसिएन्ट अफ viscosity टेम्परेचरसँग उल्टो रिलेसन शो गर्छ याद गर्नु है सो लिक्विडको केसमा हामी के गर्थ्यौ त टेम्परेचर बढाइदियो भने घट्छ भन्थ्यौ तर ग्यासको केसमा हामी टेम्परेचर बढायो भने कोएफिसिएन्ट अफ viscosity बढ्छ याद रहन्छ F is proportional to dv by dx if you increase the temperature velocity gradient बढ्यो velocity gradient बढ्नु viscous force बढ्नु हो viscous force बढ्नु भनेको coefficient of viscosity बढ्नु हो so the correct answer is option A so the you have to say that the coefficient of viscosity for the hot air is greater than that of cold air कसैको b बनाएको थियो धेरैको आएको छ फाइन ठीक छ यहाँनेर इक्वेसनहरु याद गर ल अहिले कम्तीमा कुन लेसनमा के इक्वेसनहरु छन् तिनीलाई मेमोराइज गर्दै जाऊ दिनदिनै रिकल गर है इक्वेसन एक दिन पढेको भरमा सम्झिदैन ओके फाइन अगाडि जाऊ डिटेल हाम्रो कोर्समा त आउन छँदैछ हामी पछिको कोर्समा हैन बिस्तारै बिस्तारै स्टार्ट गरौँ ओके यो पनि एउटा फाइन क्वेशन थियो एकदमै सजिलो क्वेशन है रेड कलर अफ सन ड्युरिङ सनराइज एन्ड सनसेट इज ड्यू टु भनेर सोध्यो कहिलेकाहीँ हाम्रो एनईबी तिर बोर्डमा पनि यही क्वेशन सोध्ने गर्थ्यो हैन त्यही क्वेशनलाई एमसीक्यू बनाएर राखिदियो ओके रेड कलर अफ सन ड्युरिङ सनराइज एन्ड सनसेट इज भनेको छ हैन सनको एक्चुअल कलर कस्तो छ थाहा छ व्हाट इज द एक्चुअल कलर अफ सन हामी सन जनरली हेर्यो भने येलो या त व्हाइट समटाइम्स रेड हैन इफ यु अब्जर्भ द सन इन मर्निङ एन्ड इभिनिङ हामी त्यतिबेला सनलाई चाहिँ रेड कलरको देख्छौं है अनि डेको टाइममा जाँदै गर्दा सनलाई चाहिँ हामी व्हाइट या त येलो या त रेड इस येलो भनौं न यो टाइपको कलरको देख्छौं सनको एक्चुअल कलर कस्तो हुन्छ थाहा छ जुन टेम्परेचर करेस्पोन्ड व्हाइट एक्चुअल सनले जुन रेडिएसनहरु इमिट गर्ने हो नि 6000 केल्भिन जुन सरफेस टेम्परेचर त्यहाँबाट जुन 6000 केल्भिन टेम्परेचर भएको ब्ल्याक बडीले जुन इमिट गर्ने वेभलेन्थ हो नि अरु अनि हुन त सबै वेभलेन्थहरु हुन्छ कम्तिमा भिजिबल ROYGBIV हैन भिजिबल त्यो भन्दा माथिको इन्फ्रारेड अनि तलको UV र एक्सरे सम्मको रेडिएसनहरु सनले इमिट गर्छ फर्सियर त थाहा छ तिमीलाई हैन तर सनले एक्चुअल कलर भनेको ग्रीन या त ब्लू चाहिँ सबैभन्दा धेरै इमिट गर्छ सनले सनको एक्चुअल कलर ग्रीन हुनुपर्ने मतलब मेजर कलर चाहिँ सनले इमिट गर्ने रेडिएसनको कस्तो हुँदो रहेछ ग्रीन हुनुपर्छ सर्च गर्नु खोज्नु हैन ग्रीन या त ब्लू को जोनमा पर्छ तर हेर त ROYGBIV मा हेर्दै गर्दा ROYGBIV जब यी स्पेक्ट्रममा ट्राभल गरेर आउँछ एटमोस्फियरमा हैन एटमोस्फियर ट्राभल गर्दै गर्दा जुन स्क्याटरिङ छ नि यिनीहरुको दैट स्क्याटरिङ SATTERING जुन रेयरको स्क्याटरिङ छ दैट इज इन्भर्सली प्रोपोर्शनल टु द फोर्थ पावर अफ वेभलेन्थको रेलिङ स्क्याटरिङ हो एउटा सो द स्क्याटरिङ इज डाइरेक्टली प्रोपोर्शनल टु द इन्भर्सली प्रोपोर्शनल टु द फोर्थ पावर अफ द वेभलेन्थ भन्नुको मिनिङ वेभलेन्थ हाई छ स्क्याटरिङ भनेको छरिने हैन स्क्याटरिङ भनेको स्प्रेड हुने छरिने सो
वेभलेन्थ जसको धेरै छ वेभलेन्थ धेरै हुनेको लागि स्क्याटरिङ कम हुनु पर्यो वेभलेन्थ कम हुनेको लागि स्क्याटरिङ धेरै हुनु पर्यो सो हेर त भायोलेट इन्डिगो ब्लू यी कलरहरूको चाहिँ जति तल जाँदै गर्छौँ हामी यो स्पेक्ट्रममा हेर इलेक्ट्रोम्याग्नेटिक सिरिजको जुन आरओआइजी बिआइभी थियो यो हामी तल जाँदै गर्दा यहाँ त वेभलेन्थ त घट्दै जाने हो ल्याम्डा डिक्रिजेस याद छ नि हैन हिजो पनि भनेको थियो नि जुन हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको सिरिज याद गरेको थियो नि रेडियो वेभ माइक्रोवेभ इन्फ्रारेड हैन अनि भिजिबल जति तल जाँदै गर्छौँ त्यति वेभलेन्थ त घट्दै जाने हो भने त्यो जुन स्पेक्ट्रम छ भिजिबल स्पेक्ट्रम छ 7वटा कलरको आरओवाइजी बिआइभी त्यहाँनिर पनि हामी जति तल जाँदै गर्छौँ वेभलेन्थ घट्दै जान्छ वेभलेन्थ घट्नु भनेको स्क्याटरिङ बढ्नु हो सो आउट अफ गिभन कलर्स यसको सबैभन्दा धेरै स्क्याटरिङ हुनुपर्छ यसको सबैभन्दा कम स्क्याटरिङ हुनुपर्छ त्यसो भने त फेरि ओसनहरु त भायोलेट देखिनु पर्ने इन्डिगो देखिनु पर्ने तर स्काई चाहिँ ब्लू किन देखिन्छ भन्छु भने सनबाट आउने जुन मेजर रेडिएसनहरु छ त्यो भनेको ग्रीन ब्लू जोनमा पर्छ मैले अघि पनि भने हैन सो त्यही भएको भएर यो ब्लू एसी पनि हेर त ग्रीन र इन्डिगोको बीचमा पर्छ हैन सो यो कलर चाहिँ बढी स्क्याटरिङ हुने भयो रेड कलर चाहिँ कम स्क्याटरिङ हुने भयो कम स्क्याटरिङ हुन्छ भन्नेको मिनिङ अब हेर त मर्निङमा या त इभिनिङमा हेर्ने हो भने सनराइज या त सनसेटको टाइममा हेर्ने हो सन त हराइजनमा हुन्छ that means it has to travel a very long distance in the atmosphere so continuously त्यो सनलाइट त स्क्याटरिङ हुँदै जाने हो त्यहाँबाट आउने यो स्पेक्ट्रमहरु चाहिँ त्यो मध्येको अब सबैभन्दा कम स्क्याटरिङमा जाने रेड भयो त्यो भएको भएर विदाउट स्क्याटरिङ आउँछ रेड चाहिँ राइट त्यो भएको भएर यसको करेक्ट आन्सर कुन नै हुनु पर्थ्यो यो बी नै हुनु पर्थ्यो धेरै जनाले यहाँनिर करेक्ट लेखेको छौ ओके सो सनले इमिट गर्ने रेडिएसनको मेजर इन्टेन्सिटी जोन भनेको सनको चाहिँ ग्रीन र ब्लूको जोनमा पर्छ है अलराइट डिस्पर्सन भनेको त त्यो लाइट डिस्पर्सन हुन्थ्यो भनेर त डिस्पर्सन हो भने त ल ठीक छ लाइट डिस्पर्स भयो अरे डिस्पर्स हो भने त हामी त आरओवाइजी बिआइबी सबै देख्नु पर्थ्यो नि त रेनबो टाइपको हैन रेनबो टाइपको भएको भए यो आन्सर हुन्थ्यो अनि रिफ्र्याक्सनले त यो लाइटको कलरले के असर गर्ने कुरा भएन यो त हैन अनि डिफ्र्याक्सन त हुने कुरै भएन डिफ्र्याक्सनको लागि त फेरि अर्कै कन्डिसनहरु रिक्वायर्ड छन् त सिलिड सेपरेसनहरुको कुरा आउँछ त्यो भएको भएर डिस्पर्सन हुँदैन डिस्पर्सन हुनै भने हामीले रेनबो देखिनु पर्छ हैन यो त 7 कलरहरु भिजिबल हुनुपर्छ सो ओन्ली पोसिबल अप्सन इज अप्सन नम्बर बी ओके सो नेक्स्ट वान क्वेशनहरु छ चिल छ आजको लेसन गाह्रो छैन केही पनि तिम्रो देखिरहेको क्वेशनहरु छन् ओके द नेक्स्ट क्वेशन इज एट व्हाट हाइट फ्रम अर्थ सर्फेस द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी बिकम्स 1/4 अफ इट्स भ्यालु एट द अर्थ सर्फेस r is the radius of the earth and you are provided with 4 options option A r option B r by 2 option C r by 4 and option D twice r okay take a time solve भइसक्यो find how fast Domin Sajina you guys are really fast ठीक छ nice ठीक छ ओके फाइन हेर त लगभग सबैलाई आउँछ होला यो चाहिँ हैन हामीले r इज प्रोपोर्शनल टु के भन्थ्यौ यही हो के लेखे सरी g इज प्रोपोर्शनल टु r स्क्वायर के भइराछ आज ओके g इज इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर भन्थ्यौ हैन सो g प्राइम भनेको कति हुनु पर्छ g प्राइम भनेको 1/r + h को स्क्वायर हुनु पर्ने राइट क्लियर छ यसलाई सल्भ गरे सिम्पली गेट द रिजल्ट म यसमा धेरै टाइम लिइन ल सायद सबैको सल्भ हुन्छ होला धेरै जना सल्भ गर्नु पर्छ कि कसैलाई यो त पहिलो क्लासदेखि सल्भ गर्दै आइरा छौ ओके ए नै हो ठीक छ क्लियर छ अगाडि जाउँ है त नेक्स्ट वान ओके द पोटेन्शियल ब्यारियर इन पीएन जंक्शन डायोड इज ड्यू टु भनेको छ यसको आन्सर चाहिँ के हुने ट्राई गर टेक अ टाइम ओके डिफ्युजन अफ चार्ज क्यारियर्स ड्रिफ्ट अफ इलेक्ट्रोन्स ड्रिफ्ट अफ होल्स अनि फरबिडन एनर्जी ब्यान्ड भनेर चारवटा अप्सनहरु प्रोभाइड गरेको छ है यसमा हेर त जस्तो ओके ए र बी भन्ने छ धेरैको ए नै छ ओके फाइन ठीक छ ओके लेट्स गो टु डिस्कस द सल्युसन अफ दिस क्वेशन हामी पोटेन्शियल जस्तो पीएन जंक्शन डायोडको कुरा गर्छौं भने एउटा पी टाइप सेमिकन्डक्टर हुन्थ्यो हो एउटा पी टाइप सेमिकन्डक्टरमा कुनै चार्ज हुन्छ पी टाइप सेमिकन्डक्टरमा Does p-type semiconductor contain any charge? p-type semiconductor ले कुनै पनि चार्ज कन्टेन गरेको हुँदैन है न त n टाइप ले कुनै चार्ज क्यारी गरे हुन्छ न त p टाइप ले कुनै कन्टेन गरेको हुन्छ इलेक्ट्रिकल तिनीहरु त न्यूट्रल हो जस्ट हेर त मेजोरिटी चार्ज क्यारियरहरु के हो भन्ने बेसिसमा यसलाई डिफाइन गरेको p टाइप अनि n टाइपमा चाहिँ हाम्रो के भन्थ्यो हामी इलेक्ट्रोन्सहरु चाहिँ
मेजोरिटी चार्ज क्यारियर हो। यसको मिनिङ हेर त पी टाइपमा फ्री इलेक्ट्रोन्सहरू पनि हुन्छ, एन टाइपमा हेर्छौँ भने केही फ्री हो, यहाँनिर होल्सहरू पनि जेनेरेट भएको हुन्छ। जब हामी त्यो दुईटालाई मर्ज गरिदिन्छौँ, कम्बाइन गरिदिन्छौँ, यो कम्बाइन गर्दा हेर्दा अब बल्ल यहाँनिर चाहिँ एक्चुअल डिफ्युजन हुने इलेक्ट्रोनको। सो यो पी रिजनमा यहाँबाट इलेक्ट्रोनहरूको डिफ्युजन हुन्छ, राइट। यो इलेक्ट्रोनहरूको एउटा यो जुन हेर त यो जुन मुभमेन्ट छ नि इलेक्ट्रोनको एउटा जोनबाट अर्को जोनमा, यो मुभमेन्टलाई चाहिँ डिफ्युजन भन्छ है, ड्रिफ्ट भन्दैन है। ड्रिफ्ट भनेको एउटा इनबाट अर्को इनतिर मुभ गर्ने प्रोसेस हो। जस्तो हामी एउटा कुनै मानिले एउटा कुनै कन्डक्टर छ, यो कन्डक्टरमा लगेर मैले एउटा ब्याट्री कनेक्ट गरिदिएँ अरे, सपोज डीसीमा कुरा गर्दैछु भने हेर त यो बेलामा के हुन्थ्यो, जस्तो इलेक्ट्रोनहरूको जुन थर्मल ऱ्यान्डम मोसन हुन्छ हैन, इलेक्ट्रोनहरू त कुनै पनि कन्डक्टरमा हेर्छौँ भने त ऱ्यान्डम मोसनमा हुन्छन्, एकदमै ठुलो ऱ्यान्डम मोसनमा। द्याट भेलोसिटी इज अराउन्ड 10⁻6 मिटर पर सेकेन्ड हैन, एकदमै ठुलो भेलोसिटीमा यिनीहरू भाइब्रेट गरिरहेको हुन्छन्। अनि यो भाइब्रेसनले गर्दा हेर त यो भाइब्रेसनले गर्दा इलेक्ट्रोनहरू ऱ्यान्डम मोसनमा त हुन्छ, तर जब हामी लगेर यसलाई एक्सटर्नल सेलसँग जोडिदिन्छौँ, अब यो इलेक्ट्रोनहरू चाहिँ फरवर्ड डिरेक्सनमा एउटा यो कतिजनाले बुझेको छ, यो मुभमेन्ट हुन्छ नि जुन ड्रिफ्ट भेलोसिटी हुन्छ नि इलेक्ट्रोनको, यो यसमा थोरै म बोल्छु यहाँ है त। जस्तो इलेक्ट्रोनहरू पहिला ऱ्यान्डम मोसनमा छ हैन, त्यही ऱ्यान्डम मोसनले गर्दा इलेक्ट्रोनहरूमा चाहिँ नेट करेन्ट छैन। सो इलेक्ट्रिक फिल्ड नजोड्दै गर्दा हामीले मेटलिक कन्डक्टरहरू टच गर्दा मेटलिक सक फिल गर्दैनौँ, इभन इलेक्ट्रोन्स आर मुभिङ विथ भेरी हाई भेलोसिटी हैन। अनि जब हामी इलेक्ट्रिक फिल्ड लगाउँछौँ, यता प्लस यता माइनस लगाइदिएँ भने अब त्यो इलेक्ट्रोनहरू त प्लसतिर अट्र्याक्ट हुने हो। यसको मिनिङ तिनीहरू सिधा अगाडितिर हिँड्ने त होइन, त्यो थर्मल इनर्जी त अहिले पनि छ, इलेक्ट्रोन त यसरी भाइब्रेट त गरिरहेको हुन्छ, थर्मल भाइब्रेसन त अहिले पनि हुन्छ हो। त्यो थर्मल भाइब्रेसनसँगै इलेक्ट्रोनहरू अगाडि पनि बढ्दै जाने हो। सो यो नेट भेलोसिटीलाई चाहिँ हामी ड्रिफ्ट भेलोसिटी भनेको इलेक्ट्रोनको जो एकदमै थोरै हुन्छ, इन द अर्डर अफ 10⁻⁴ मिटर पर सेकेन्ड। थर्मल भाइब्रेसन एकदमै धेरै हो इलेक्ट्रोनको, थर्मल भाइब्रेसनको 10⁻6 मिटर पर सेकेन्डको अर्डर हो भने यो जुन ड्रिफ्ट भेलोसिटी त एकदमै सानो भेलोसिटी हैन। सो यो भेलोसिटीले इलेक्ट्रोनहरू ड्रिफ्ट हुँदै अगाडितिर आइरहेछ हो। यो ड्रिफ्टिङ भनेको चाहिँ यो कन्डक्टिभिटीको कुरा आयो। एसीमा इलेक्ट्रोनहरू एसएचएममा भाइब्रेट गर्छ हैन, एसएचएम भाइब्रेसन हो एसी भनेको। डीसीको कन्डक्सन भनेको ड्रिफ्टिङ हो। र यहाँनिर इलेक्ट्रोन मुभमेन्ट भनेको एउटा जोनबाट अर्को जोनमा इलेक्ट्रोनको मुभमेन्ट भनेको चाहिँ डिफ्युजन हो। होलको डिफ्युजन हुँदैन है, किनभने हेर त होल भनेको जेनरली मुभ हुने भनेको त इलेक्ट्रोनहरू हो, डिफ्युजन त इलेक्ट्रोनहरू हो। जब यहाँबाट इलेक्ट्रोन यता ड्रिफ्ट हुन्छ नि, यहाँनिर नेट पोजिटिभ चार्ज नै, यो पोजिटिभ चार्ज डेभलप हुन्छ। दिज आर नट द होल्स है, फेरि योहरू होल होइन, फेरि यो पोजिटिभ चार्ज नै हो। त्यही भएर त बेरियर पोटेन्सियल भन्थ्यो नि हामी। हेर त यहाँनिर एउटा प्लस, यहाँनिर एउटा माइनस, यसले ब्याट्रीको जस्तो एक्ट गर्थ्यो। यहाँ त होल्सहरू थियो हाम्रो होइन, यो रिजनमा हाम्रो होल्सहरू थियो, तर यहाँ होलको फर्मेसन हुने होइन, यो त पोजिटिभ चार्ज नै फर्मेसन हुने हो। किनकि जुन यो एन भन्ने रिजन थियो, त्यो एन भन्ने रिजनबाट इलेक्ट्रोनहरू त ड्रिफ्ट भएर यहाँ घुस्यो नि त यतापट्टि होइन, यतापट्टि गयो। यो इफेक्टलाई चाहिँ क्वान्टम टनलिङ भन्छ। इफेक्ट इज क्वान्टम टनलिङ है। यो क्वान्टम टनलिङ चाहिँ हाम्रो कोर्समा प्रोभाइड गर्दैन। सो क्वान्टम टनलिङ चाहिँ यसरी भन्दै गर्दा चाहिँ ड्रिफ्टिङ भन्छ है। क्वान्टम टनलिङ भनेको जस्तो इलेक्ट्रोन आफ्नो एनर्जी भन्दा ठुलो एनर्जी जोनमा ट्राभल गर्न सक्ने फेनोमेनन हो है। सो पढ्नु पर्दैन अहिले त्यो हामीलाई चाहिँ ड्रिफ्टिङ भन्छ। सो यो होल्सहरू हो भने यहाँ क्रिएट हुने चाहिँ पोजिटिभ चार्ज नै हो है। फेरि यहाँ होल्सहरू क्रिएट हुने होइन, किनभने इलेक्ट्रोन त मुभ गरेर अर्को जोनमा जाने हो। सो एउटा एन टाइपको लागि त इलेक्ट्रोन डिफिसियन्सी जस्तो जोन एक्ट गर्ने भयो, त्यही भएर त्यहाँ ब्याट्री बन्छ। सो करेक्ट आन्सर वाज डिफ्युजन अफ इलेक्ट्रोन होइन, इलेक्ट्रोन डिफ्युज भएर जान्थ्यो। सो करेक्ट ए इज द करेक्ट वान। ड्रिफ्ट हुँदैन, यो डीसीको कन्डक्टिभिटीमा ड्रिफ्ट हुने हो, ड्रिफ्ट अफ होल्स त हुने कुरै भएन होइन। अनि अर्को भनेको फर्बिडन इनर्जी ग्याप ब्यान्ड। इनर्जी ब्यान्डसँग त यसो केही लिनु छैन। इनर्जी ब्यान्डले चाहिँ कुन मेटेरियल कन्डक्टर, कुन मेटेरियल इन्सुलेटर या त सेमी कन्डक्टर भन्ने कुरा डिफाइन मात्रै गर्ने होइन। सो करेक्ट अप्सन वाज अप्सन नम्बर ए, एज यु सेड, द्याट्स फाइन। अगाडि जाउँ है त। ओके, सी दिस वान। नेक्स्ट क्वेसन, प्लिज रिड द क्वेसन। द लिक्विड सलिड एडेसिभ फोर्स okay is very weak less as compared to the cohesive force in the liquid. ठीक छ। the shape of the liquid surface near the solid will be के हुनु पर्छ? ओके, ए कन्वेक्स। नेक्स्ट ट्राई गर्दै जाऊ। एउटा दुईटा मात्रै आन्सर आएको छ है। नेक्स्ट हेर्दै जाऊ। what do you think? Please read the question. the liquid solid adhesive force is very weak. adhesive force चाहिँ कम छ अरे हैन, as compared to the cohesive force of the liquid. भनेको मिनिङ cohesive force चाहिँ डोमिनेन्ट छ भनेको छ हैन। the shape of the liquid surface near the solid will be भनेको छ है। ओके, बी र सी आइरहेछ, यही कुरामा डिस्कस गरौँ है त। कन्भेक्स हो, धेरैजना बीमै छ अहिले पनि। फाइन, लेट्स हियर। दुईटा वर्ड आइरहेछ यहाँनिर। एउटा फोर्स अफ एडेसन भन्ने छ हैन, एडेसिभ फोर्स, एडिएचइएसआइभी,
एडेसिभ फोर्स भन्ने छ र अर्को हाम्रो कोहेसिभ फोर्स भन्ने छ। सिम्पल कुरा हो, रिकल गरेर एकपटक। को भनेको सिमिलर हैन, को मिन्स सिमिलर। सो फोर्स अफ अट्र्याक्सन बिट्विन सिमिलर टाइप्स अफ मलिक्युल हैन, सिमिलर टाइप्स अफ मलिक्युल, एउटै टाइपको मलिक्युलहरुको बीचमा हुने जुन इन्टरमलिक्युलर इन्टरेक्सन हो, CUMOLE CULES, ओके, जुन सेम मलिक्युलहरुको बीचमा, सिमिलर टाइप अफ मलिक्युलको बीचमा हुने जुन इन्टरेक्टिभ फोर्स हो, फोर्स अफ इन्टरेक्सन हो, त्यसलाई हामी कोहेसिभ फोर्स भन्यौं भने। सो इन्टरेक्सन बिट्विन डिफरेन्ट टाइप्स अफ मलिक्युल्स हैन, डिफरेन्ट टाइप्स अफ मलिक्युल्स है, डिफरेन्ट टाइप्स अफ मलिक्युल्स, तिनीहरुको बीचमा हुने अट्र्याक्सन है, यो दुवैलाई, दुवैमा हुने अट्र्याक्सनलाई हामी इन्टरमलिक्युलर फोर्सलाई चाहिँ हामी एडेसिभ फोर्स भन्यौं। जुन इन्टरमलिक्युलर फोर्स छ नि, इन्टरमलिक्युलर फोर्स, LECU, इन्टरमलिक्युलर फोर्स, यो इन्टरमलिक्युलर फोर्सका दुईटा टाइपहरु हो नि त, यो त एउटा एडेसिभ फोर्स हो, एउटा कोहेसिभ फोर्स हो। एडेसिभ फोर्स भनेको डिफरेन्ट नेचर अफ मलिक्युलहरुको बीचमा हुने अट्र्याक्सन, अनि कोहेसिभ फोर्स भनेको सिमिलर टाइप अफ मलिक्युलहरुको बीचमा हुने अट्र्याक्सन। द टू आर कम्बाइन्डली कल्ड द इन्टरमलिक्युलर फोर्स। नाउ टेल मी प्लिज, यो जुन इन्टरमलिक्युलर फोर्स छ नि, इन्टरमलिक्युलर फोर्सहरु के हुन्छ होला हेर त। अप्सन ए मा मैले अट्र्याक्टिभ, बी मा लिए रिपल्सिभ, सी मा लिए ए और बी, डी मा लिए मैले ए और बी और 0, के हुन्छ होला यो इन्टरमलिक्युलर फोर्स। ओके, इन्टरमलिक्युलर फोर्स भनेको त सिम्पली मलिक्युलहरुको बीचमा हुने इन्टरेक्सन हैन, मलिक्युलहरुको बीचमा लाग्ने फोर्सलाई चाहिँ हामी इन्टरमलिक्युलर फोर्स भन्यौं। त इन्टरमलिक्युलर फोर्सहरु दुई किसिमको हुँदो रहेछ, एउटा फोर्स अफ एडेसन भन्छौं हामी, एउटा फोर्स अफ कोहेसन भन्छौं जनरली है। सो यो जुन मैले इन्टरमलिक्युलर फोर्स दिइराछु छु, हेर त, यो त अट्र्याक्सनको मात्रै कुरा गरिराछु मैले दुवैमा, तर इन्टरमलिक्युलर फोर्स के हुन्छ भन्ने क्वेशनमा। ओके, बी सी डी सी, ओके फाइन, लेट्स गो हियर। सुरुमा अट्र्याक्टिभ त हुन्छ नै, किनभने यो फोर्स अफ एडेसन र फोर्स अफ कोहेसन हामी यत्रो टाइम डिस्कस गरिरहेछौँ, अट्र्याक्टिभ त हुन्छ। यो रिपल्सिभ पनि हुन्छ, ठीक छ। एन्ड द इन्ट्रेस्टिङ थिङ, द इन्टरमलिक्युलर फोर्स मे बी 0, त्यो इन्टरमलिक्युलर फोर्स कुनै सब्स्टान्समा 0 पनि हुन सक्छ है। हेर्नु त, नेट फोर्स लाग्नको लागि त, जस्तो हेर एउटा कुरा बुझ त, जस्तो मानिले एउटा मैले यो मार्कर लिइरहेको छु हैन, मार्कर इन माई ह्यान्ड, एज लङ एज यु सी इट, तिमीले जतिसम्म देख्छौ यसको सेप त फिक्स छैन त, अनलेस आई अप्लाई सम एक्सटर्नल फोर्स और द टेम्परेचर अफ द रुम इज इन्क्रिज्ड हैन। चिसो छ काठमाडौँमा, त रुममा चाहिँ नानै छ, एउटा यो पर्टिकुलर टेम्परेचरमा 25 डिग्री सेल्सियससम्म मेरो रुमको टेम्परेचर। सर भिडियो ब्लर छ, इज इट सो सर? भिडियो ब्लर छ कि ठिक छ? अरुणको मात्रमा कि अरूमा पनि त्यस्तो प्रब्लम छ? एकपटक भन्न त, भिडियो ब्लर छ भन्दैछन् अरुण। अरू कोही छैन रे अरुण, एकपटक चेक गर ल, क्लियर छ भन्ने छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर द इन्फर्मेसन। अरुण एकपटक चेक गर ल। ओके, सो हेर त, यो मार्कर मेरो हातमा छ, यो मार्करको एउटा लेन्थ देखिरहेको छु L हैन। इन्टरमलिक्युलर या मलिक्युलहरु, यो नम्बर अफ मलिक्युल्सहरु छ, ती मलिक्युलहरुको बीचमा एउटा अट्र्याक्सन छ, त्यसले अल्टिमेटली रिजिडिटी जेनेरेट गरिरहेछ। अब त्यो इन्टरमलिक्युलर फोर्स अफ अट्र्याक्सन यसमा अहिले कति छ होला? अट्र्याक्टिभ छ कि रिपल्सिभ छ कि 0 छ होला? व्हाट डु यु थिङ्क? सी, अट्र्याक्टिभ हुने भने त घट्नु पर्ने हो नि त, मलिक्युल त सानो आउँदै पर्ने हो, 0 छ। एउटा कुरा के बुझ भने नि, जुन इन्टरमलिक्युलर फोर्स हो नि, यो मलिक्युलको एउटा कुनै पर्टिकुलर टेम्परेचरमा इक्विलिब्रियम सेपरेसन, EQUILLIBRIUM, इक्विलिब्रियम सेपरेसन भन्नुको मिनिङ, जब एक्सटर्नल फोर्स लाग्दैन त्यो इक्विलिब्रियम, SEPRATI, म वर्डहरु मात्रै बोलिरहेको हुन्छु, यो केयर गर्नु ल, वर्डहरुलाई कम्प्लिट नलेखे पनि। इक्विलिब्रियम सेपरेसनलाई हामी R0 मान्छौँ मलिक्युलहरु बीचमा, जति बेला कुनै नेट फोर्स लागिरहेको हुँदैन एक्सटर्नल। सो तीनटा केस हाम्रो के हुन्छ हेर त। सुरुमा मानिलियौ इफ द सेपरेसन R इज ग्रेटर देन R0, मिनिङ मैले यसलाई मानिलियो तन्काइदिएँ, मैले यसलाई ताने भने अब मलिक्युलहरुको सेपरेसन इक्विलिब्रियम सेपरेसन भन्दा ठुलो भयो हैन। यो बेलामा चाहिँ इन्टरमलिक्युलर फोर्स चाहिँ अट्र्याक्टिभ बन्छ। त्यही भएको भएर मैले फोर्स हटाउने बित्तिकै यो फर्केर आफ्नै ठाउँमा जान्छ, इलास्टिक प्रपर्टी हैन। ताने भनेर त जब इक्विलिब्रियम सेपरेसन भन्दा बढी डिस्टेन्स मैले दिन्छु मलिक्युलहरुको बीचमा, देन द इन्टरमलिक्युलर फोर्स बिकम्स अट्र्याक्टिभ। इन द सेकेन्ड केस, अब सायद बुझिसक्यो होला तीनवटै केस, इफ R इज अ मलिक्युलर सेपरेसन इज लेस देन द इक्विलिब्रियम सेपरेसन, मैले यसलाई कम्प्रेस गरेँ, मलिक्युलर सेपरेसन अब के हुनु पर्यो? इक्विलिब्रियम सेपरेसन भन्दा कम भयो भनेपछि त्यो डिफर्मिङ फोर्स हटाउने बित्तिकै फेरि के हुनुपर्छ? अब्जेक्ट त आफ्नै ठाउँमा आउन ट्राई गर्छ, इलास्टिक प्रपर्टी हैन। सो त्यति बेला चाहिँ के हुने भयो त? द इन्टरमलिक्युलर फोर्स इज रिपल्सिभ। हाउएभर, if in the third case, if R is equal to R0, means neither attractive
nor repulsive. It maintains the fixed shape and size. So at that condition, we say that the intermolecular force is 0. नेट फोर्स छैन नि त केही पनि फोर्स त नेट फोर्स टकको बारेमा कुरा गर्ने हो हामी क्लियर छ सो के हुँदो रहेछ यहाँनिर भन्छ अप्सन द इंटरमोलिकुलर फोर्स इज कुन हुनु पर्यो अप्सन ए बी सी र डी मध्ये यसो 0 आइराछ अस्मिता करेन यस यु आर फाइन सो व्हिच अप्सन इज द करेक्ट वन है निदाइ क्या फेरि छैन हैन ननिदाउनु फेरि चिसो छ बिस्तारमा सिराकबाट बस्ने होला निदाइदेला ओके सो अप्सन डी इज द करेक्ट वन दैट मे बी अट्र्याक्टिभ रिपल्सिभ अर 0 फाइन ओके सो यो थियो इंटरमोलिकुलर फोर्स हैन इंटरमोलिकुलर फोर्स दुई किसिमको स्टडी गर्नुपर्ने हामी वान द फोर्स अफ एडेसन नेक्स्ट वान फोर्स अफ कोहेसन एडेसन भनेको डिफ्रेन्ट टाइपको मोलिकुलहरुको बीचमा हुने फोर्स अफ अट्र्याक्सन कोहेसन भनेको सिमिलर टाइपको मोलिकुलहरुको बीचमा हुने फोर्स अफ अट्र्याक्सन नाउ लेट्स गो टु द क्वेशन अब बल्ल क्वेशनमा जाउँ है त यसले के भन्दैछ हेर त द लिक्विड सलिड एडेसिभ फोर्स एउटा कुनै भेसल छ यो भेसलमा मैले लिक्विड भर्दै छु हैन यो लिक्विड भर्दै छु ओके अब यो लिक्विडको मोलिकुलहरुको बीचमा र यो सलिड जुन भेसल हो यो सलिड र लिक्विडको भेसल यो लिक्विड र सलिड भेसलको बीचमा जुन इन्टरेक्सन हुन्छ त्यसलाई चाहिँ हामी फोर्स अफ एडेसन भन्यौं अनि यो लिक्विड र लिक्विडको बीचमा यो लिक्विड मोलिकुलहरुको बीचमा हुने फोर्सलाई फोर्स अफ कोहेसन भन्यौं सो दिस इज कोहेसन हैन तर यो मोलिक्युल र यो मोलिकुलहरुको बीचमा हुने अट्र्याक्सन भनेको फोर्स अफ एडेसन भयो यहाँसम्म कुरा छ ठीक छ अब के भन्छ क्वेशनले द सलिड लिक्विड एडेसिभ फोर्स इज भेरी वीक एज कम्पेयर टु द कोहेसिभ फोर्स बिट्विन लिक्विड एन्ड लिक्विड मीन्स व्हिच वान इज डोमिनेन्ट हियर कोहेसिभ फोर्स इज डोमिनेन्ट हैन कोहेसिभ फोर्स इज ग्रेटर देन एडेसिभ फोर्स गर्दा यो क्वेशनले नै मेन्सन गरेछ भन्नुको मिनिङ हेर त कोहेसिभ फोर्स डोमिनेन्ट छ भन्नुको मिनिङ अब त सेम टाइपको मोलिकुलहरु बीचको फोर्स अफ अट्र्याक्सन बढी भयो भनेपछि त अब त्यो यो जुन लिक्विड छ जुन लिक्विड आफूसँगै बस्न ट्राई गर्ने भयो कि यो लिक्विड त आफूसँगै बस्न ट्राई गर्ने भयो डेफिनेटली किनकि फोर्स अफ कोहेसन धेरै छ भनेपछि यो माथितिर ग्लासतिर चढ्दैन यदि एडेसन धेरै भएको भए के हुन्थ्यो हेर त सपोज दिस इज अ ग्लास ट्युब एन्ड हियर इज सम वाटर एन्ड यो फोर्स अफ एडेसन यदि धेरै भएको हुन्थ्यो भने यो वाटर मोलिकुलले त ग्लासलाई मन पराउँथ्यो फोर्स अफ एडेसन धेरै भयो भने यसरी चढ्नु पर्थ्यो माथि हैन क्लियर छ यहाँ फोर्स अफ एडेसन धेरै भयो भने त मोलिकुलर एफिनिटी त वाटर त एडेसनले गर्दा राइज हुन्थ्यो नि त यसरी हैन यसले त ग्लासलाई मन परायो है सो ग्लासतिर चढ्थ्यो अब मन पराएन भने नजिक त जाँदैन टाढै बस्न ट्राई गर्छ थाहा छ तिमीलाई हैन मलाई भन्दा तिमीलाई धेरै थाहा छ यो कुरा सो दिस इज अ ट्युब इफ यु फिल सम लिक्विड फोर्स अफ कोहेसन इज ग्रेटर सो यस्तो सर्फेस बनाउनु पर्यो जस्तो एक्सक्युज मी जस्ट सर्फेस हाम्रो मर्करी र ग्लासले बनाउँथ्यो हैन So yes, obtuse angle. This is acute angle. The surface is convex. यो बेलामा के सर्फेस बन्दो रहेछ कन्भेक्स सर्फेस बन्दो रहेछ कोहेसिभ धेरै भयो लिक्विड मोलिक्युल आफू टाँसिएर बस्न खोज्यो ग्लासतिर जान खोजेन ग्लासलाई छोड्न ट्राई गर्यो भन्नेको मिनिङ ग्लासमा टाँसिनु भएन नि त मन परे पो टाँसिने हो त हैन यहाँ त मन पराइरहेछ टाँसियो सो एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स यहाँनिर के छ कोहेसिभ फोर्स इज ग्रेटर देन एडेसिभ फोर्स अनि ओम प्रकाशले एउटा कुरा मेन्सन गरेको छन् यहाँनिर एंगल मेन्सन गरिरहेछन् यस एंगलको बारेमा थोरै डिस्कस गरौँ त जस्तो एंगल अफ कन्ट्याक्ट भन्ने हुन्छ एउटा एंगल अफ कन्ट्याक्टको बेसिसमा पनि यही क्वेशनलाई सोध्न मिल्छ एंगल अफ कन्ट्याक्ट भनेको यो जुन लिक्विडको फ्री सर्फेस छ यो फ्री सर्फेसबाट एउटा टेन्जेन्ट ड्र गर्ने हैन अनि यो टेन्जेन्टले भित्रको यो जुन भेसल छ त्योसँग लिक्विड भित्र बनाउने एंगललाई चाहिँ हामी एंगल अफ कन्ट्याक्ट भन्छौं सो यहाँनिर त्यस्तै गरी बनाउने हो भने हेर त यहाँनिर बनाउने हो भने कस्तो हुने भसी यस्तो हैन फ्री सर्फेस अफ लिक्विडले त यही एंगल यही लाइन टेन्जेन्ट यही भन्दै फ्री सर्फेस अफ लिक्विडसँग त्यो फ्री टेन्जेन्टले सलिडसँग लिक्विड भित्र बनाउने एंगल हो सो दिस एंगल इज थीटा भने यो बेलामा हेर त अब्ट्युज एंगल बनिरहेछ यो बेलामा चाहिँ एक्युट एंगल बनिरहेछ सो व्हेन एक्युट एंगल इज फर्मड then force of adhesion is greater than force of cohesion and if obtuse angle is formed or if angle of contact is obtuse त्यसलाई angle of contact भन्छ हैन if angle of contact is obtuse vertical shape कुन शेपमा आउँछ म आउँछु ल एकछिन वेट गर ल यो केसमा चाहिँ हाम्रो के हुने भयो र त यो टाइममा चाहिँ एंगल अफ कन्ट्याक्ट भनेको obtuse हुने भएन obtuse भयो भने कन्भेक्स भनेको चाहिँ एडेसन सरी कोहेसन डोमिनेन्ट हुनु पर्यो अनि एक्युट भनेको चाहिँ यो कन्केभ सर्फेसको लागि त्यति बेला चाहिँ फोर्स अफ एडेसन डोमिनेन्ट हुनु पर्यो भर्टिकल शेप कुन केसमा हुन्छ ओके थीटा इज इक्वल टु हेर त तिमीले क्यापिलरी राइजको यहाँनिर एउटा क्यापिलरी राइजको एउटा फर्मुला छ नि याद छ क्यापिलरी राइज H इज इक्वल टु ट्वाइस T cos थीटा बाई R rho G
यो फर्मुला याद छैन भने याद गरिदिने हैन क्यापिलरी राइज वेटिङ एन्ड डजन्ट वेट केस हो एक्ज्याक्टली वेटिङ र डजन्ट वेट केसलाई पनि हामी यसरी नै एक्सप्लेन गर्न सक्छौँ सी जस्तो कुनै दुईवटा मलिक्युलहरूको बीचमा यदि एडेसिभ फोर्स डोमिनेन्ट हो भने वेट हुन्छ हैन कोहेसिभ फोर्स डोमिनेन्ट हो भने कोहेसिभ फोर्स डोमिनेन्ट हो वेट हुँदैन जस्तो मर्करीलाई ग्लासमा राख्यो भने त्यो ग्लासलाई मर्करीले भिजाउँदैन रेनकोटको कपडा हुन्छ नि जुन त्यो भिज्दैन नि पानीबाट नोटिस गरेर पानी पऱ्यो भने त्यो त्यस्तो ड्रप बनेर तरेर जान्छ नि त हैन राम्रो खालको रेनकोट हो भने सो रिजन भनेको त्यहाँनिर कोहेसन डोमिनेन्ट हुने गरी बनाएको हुन्छ कोहेसन डोमिनेन्ट वाटर मलिक्युलर आफू बस्न ट्राई गर्छ अरू ठाउँतिर जाँदैन हैन त्यही नै हो ओके सो एच इज ट्वाइस टी कस्ट बाई आर जी यो क्वेसन याद छ क्यापिलरी राइज है त्यो डिटेलमा चाहिँ त्यति बेला पढ्छौ अहिले यदि कसैले यो केही बुझ्दैन भने पनि क्यापिलरी राइज इज इक्वल टु टी इज द सर्फेस टेन्सन ट्वाइस टी कस्ट बाई आर जी रट्टा हान्दियो गायत्री मन्त्र सम्झेर यो पछि त्यो कोर्स पढ्ने बेला बुझिन्छ रे क्वेसन तिमीलाई त यो अपर्च्युनिटी हो हेर हैन सबजना अहिले चाहिँ 12 को धेरै स्टुडेन्टहरू अहिले बोर्डको प्रिपेयर गरिरहेछ यो टाइममा उनीहरूले पनि मरेर पढिरहेछ नि त र तिमीहरू पनि त्यो मरेर पढ्नु पर्यो नि त यो टाइम त लिटरली सबैभन्दा धेरै 12 को स्टुडेन्टले अहिले पढिरहेछ भने तिम्रो कम्पिटिटरहरू त त्यही हो नि त भने तिमीले पनि सबैभन्दा धेरै पढ्नुपर्ने टाइम त अहिले हो बरु यो 12 को इक्जाम पछि अलिक कम गर्नुपर्न अहिले चाहिँ उति पढ जति तिमी बोर्डमा फेस गर्छौ त्यति पढ त त्यो इक्वेसनहरू सबै याद हुन्छ सो युटिलाइज दिस टाइम गाइज हैन कम्ती त्यो अब यसपछि यो क्लासहरू फेस गर्नु जाँदा मलाई यो इक्वेसन आउने छैन भन्ने बनेर नजाऊ के हिम्मत गरिरहेछौ हैन सो याद गर्नु पर्यो नि त त्यो त इट्स नथिङ जिन्दगीको एक वर्ष रिकल गर तिमी बिग्रियो हैन नि त तिमीले त हिम्मत गरेर फेरि पढ्न आट्यो भने इट्स अ भेरी गुड थिङ म कति देखेर आउँछु मेरो आफ्नै भाइ छ 2 वर्ष ड्रप गरेर मेडिकलमा नाम निकालेको थियो न हिज डाक्टर प्रकाश बन्जाडे हो मेरो आफ्नै भाइ हो 2 वर्ष वेट गरेको थियो उसले हैन सो टाइम त के नै हो र टाइम इज एन इल्युजन हैन टाइम त इल्युजन हो एउटा राइट सो यो टाइमलाई चाहिँ युटिलाइज गर अहिलेदेखि नै अलिक पढ्ने बानी बस होला एउटै उपाय भनेको पढ्ने हैन होराइजन्टल कसरी भन्छ म आउँछु है त अमप्रकाश त्यहाँ ओके सी ओके कन्भेक्स सर्फेस नाउ अब यसपछि हेरौँ है त यो प्योर वाटरको लागि हामी थीटा इज इक्वल टु 0 भन्थ्यौँ है प्योर ग्लासको लागि प्योर वाटर र ग्लासको लागि हेर्ने हो भने हामी वाटर र ग्लासको लागि हेर्दै गर्दा थीटा इज इक्वल टु 0 मान्थ्यौँ थीटा इज इक्वल टु 0 भन्नुको मिनिङ कस्तो हुनु पर्यो हेर त जस्तो हामीले जस्तो लेट्स सी हियर व्हाट यु से जस्तो एउटा ग्लास छ कुनै यो ग्लासको क्यापिलरमा मैले पानी राखिरहेको छु वाटर थीटा 0 हुनको लागि त यो भित्रको एंगल 0 हुनको लागि त मैले जुन ड्र गर्ने टेन्जेन्ट छ त्यो टेन्जेन्ट त यसो गरी आउनु पर्यो नि त हो कि हैन अनि बल्ल थीटा इज इक्वल टु 0 हुने हो because the angle of contact is the angle made by the tangent of free surface of liquid with the vessel inside the liquid हो भने यो एंगल 0 हुनको लागि त यो एंगल 0 हुनको लागि त प्यारलल हुनु पर्यो नि त हो यो केसमा चाहिँ भर्टिकल हुन्छ हेर त फर प्योर वाटर ग्लास दिस लाइन इज भर्टिकल थीटा इज इक्वल टु 0 डिग्री एउटा एक्जाम्पल ग्लास वाटर पेयर अर्को भनेको हेर जस्तो ग्लास र यदि हामी ग्लास र सिल्भरको कुरा गर्छौं भने हेर त ग्लास र सिल्भर टकिङ अबाउट वाटर एन्ड सिल्भर लेट्स से सरी फर दैट वाटर प्लस सिल्भर हेरौँ है त एउटा एक्जाम्पल सम्झे पुग्छ मैले अहिलेसम्म बोर्डमा देखेको क्वेसन पनि एनबीमा त देखाएको छैन पहिला सीई को क्वेसनहरु या त पहिलाको मेडिकलको पुरानो क्वेसनहरु हेर्यो भने मैले देखेको केस भनेकै वाटर र सिल्भरको मात्र देखाएको थिएँ वाटर र सिल्भरमा हेर्छु भने हेर त जस्तो मैले सिल्भरको एउटा क्यापिलरी छ सिल्भर भेसल छ है अनि यहाँनिर वाटर राख्यो भने इन्ट्रेस्टिङली त्यहाँ के हुँदो रहेछ भने फोर्स अफ एडिसन क्वेसन इक्वल हुँदो रहेछ हैन त्यो बेलामा न त वाटर राइज हुँदो रहेछ न त वाटर फल हुँदो रहेछ क्यापिलरी एक्सन सो नहुँदो रहेछ यो टाइममा सो क्यापिलरी एक्सन सो हुँदैन भन्नुको मिनिङ हेर त अब यो टेन्जेन्ट त यसरी ड्र गर्नु पर्यो यो फ्री सर्फेस अफ लिक्विडसँग त म त यसरी जानु पर्यो यो बेलामा हेर त अब यो जुन टेन्जेन्ट छ त्यसले एंगल मेड बाय द टेन्जेन्ट फ्रम द फ्री सर्फेस अफ लिक्विड विथ द भेसल इनसाइड द भेसल हो नि त भनेपछि यो एंगल कति हुने भयो हेर त थीटा इज इक्वल टु यो बेलामा 90 डिग्री हुने भयो थीटा इज इक्वल टु 90 डिग्री हुन्छ भन्नुको मिनिङ क्यापिलरी राइज एच इज इक्वल टु ट्वाइस टी कस थीटा बाई आर रो जी एच पनि कति हुनु पर्यो छ ट्वाइस टू आर रो जी सो इफ थीटा इज 90 डिग्री देन एच इज इक्वल टु 0 सो यु क्यान से दैट सिल्भर र वाटरको पेयरले थीटा इज इक्वल टु 90 डिग्री बनाउँछ प्योर वाटर र ग्लासको लागि 0 डिग्री सिल्भर र वाटरको लागि 90 डिग्री सो वाटर ग्लास यो चाहिँ क्यापिलरी राइजको बेस्ट एक्जाम्पल भयो वाटर र ग्लास चाहिँ मर्करी र ग्लास क्यापिलरी फलको लागि एउटा एक्जाम्पल भयो भने सिल्भर र ग्लास चाहिँ नो क्यापिलरी एक्सनको लागि एउटा एक्जाम्पल भयो अलराइट ठीक छ
अगाडि जाऊ है त एकछिन यहाँनिर एउटा क्वेसन आएको साल्टी वाटर र प्योर वाटरमा कुनमा बढी क्वेसन छ भने चाहिँ एडिसन र क्वेसन आएको छ जस्तो हेर त यो जुन सर्फेस टेन्सन भन्छौँ नि हामी लिक्विडको लागि थोरै एक्सप्लेन गर्छु ल कहिले सोधा थियो मलाई ओमप्रकाश म अलिकति एक्सप्लेन गर्छु ल जस्तो मानिलियो हामीसँग वाटर छ अरे ओके यो वाटर छ एउटा कुनै सर्फेस टेन्सन छ हैन सर्फेसमा एउटा कुनै सर्फेस टेन्सन छ यदि हामी हाइली सल्युबल इम्प्युरिटीहरु थप्दै जाने हो भने सर्फेस टेन्सनहरु बढ्दै जान्छ मोलिकुलहरुको बीचको अट्र्याक्सन फोर्स चाहिँ बढ्दै जान्छ र यदि स्पेरिङली सल्युबल सल्युसनहरु थप्दै जाने हो भने त्यति बेला फेरि सर्फेस टेन्सन घट्दै जान्छ फोर्स अफ कोहेसन पनि घट्दै जान्छ त्यही केस छ है मेजर छ दुईटा प्रपर्टीहरु हामी डिस्कस गरेर आउँछौं सर्फेस टेन्सन पढ्दै गर्दा एउटा टेम्परेचर सँगको भेरिएसन र अर्को भनेको के सँगको थियो इम्प्युरिटी सँगको भेरिएसन राइट खोज्नु ल हेर next question is please see the question says that proton is 1836 times heavier than electron okay you know that if proton is accelerated through 1 volt then its kinetic energy will be भन्दै छ कति हुनु पर्छ ट्राई गर प्रिटी दमन yes you are right you guys are fine okay a b अहिलेसम्म देखेको आन्सरहरु भनेको हाम्रो a र b मा छ हैन मेजर आन्सर b मै छ फाइन यस हियर यहाँनिर क्वेसनमा केले झुकाइदियो भने नि यो 1836 ले झुकाएको छ अलिकति झुकाउनु भनेको कन्सेप्ट कति बेला तिमीले कम्प्युटर के कन्सेप्ट बुझ्नु पर्यो हेर जस्तो म यहाँ थोरै एउटा फिजिक्सको जुन प्राय लेसनहरुमा आइरा हुन्छ त्यो थोरै कन्सेप्टको बारेमा कुरा गर्छु हेर है त जस्तो मानिलियौ मलाई कुनै चार्ज पार्टिकल इलेक्ट्रोन लेटस चाहिँ मलाई इलेक्ट्रोनलाई यहाँ अगाडितिर दौडाउनु पर्ने छ रे ओके जस्तो थम्सन एक्सपेरिमेन्ट इलेक्ट्रोनलाई अगाडि दौडाउने हो राइट त्यसैगरी एक्सरे प्रोडक्सन इलेक्ट्रोनलाई दौडाउदिने हो हैन त्यस्तैगरी मैले यदि मैले एउटा म्याग्नेटिक फिल्ड छ त्यो म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनलाई पठाउनु पर्यो अगेन इलेक्ट्रोन एक्सेलरेट गरेर दौडाउने हो सो इफ यु आर मुभिङ इलेक्ट्रोन समवेयर इन अ नेट फिक्स डाइरेक्सन इलेक्ट्रोन आफै त ईस्टतिर जा भनेर त जाँदैन त्यसको लागि एउटा सेटअप हुन्छ जो क्वेशन जहिले पनि साइलेन्ट रहन्छ त्यसको बारेमा एउटा थोरै प्रिमस छ त्यो क्वेशनको प्रिमस बुझ है त पहिला प्रिमस भनेको हिडन कन्सेप्ट हैन हामीसँग एउटा कोइल हुन्छ है यो कोइललाई एउटा सानो लो टेन्सन ब्याट्रीसँग कनेक्ट गर्छौं हामी अनि थर्मी आयोनिक इमिजन भन्ने प्रोसेसबाट यहाँबाट इलेक्ट्रोन निस्किन्छ ओके सो व्हेन इलेक्ट्रिसिटी सप्लाई टु द कोइलहरुमा इलेक्ट्रिसिटी दिन्छौं हामी हिट एनर्जीले गर्दा यहाँबाट इलेक्ट्रोन निस्कियो यो इलेक्ट्रोनलाई त अगाडि दौडाउनु पर्ने छ मानिलियो मलाई यो डाइरेक्सनमा इलेक्ट्रोनलाई दौडाउनु पर्यो भने के गर्छौं हामी हेर त यो साइडमा चाहिँ हामी एउटा नेगेटिभ पोटेन्शियल दिन्छौं अनि हाई टेन्सन ब्याट्रीले यहाँनिर हाई टेन्सन ब्याट्रीले यतापट्टि हामी प्लस बनाइदिन्छौं हैन यो जोनलाई चाहिँ हामी प्लस बनाउँछौं भनेपछि इलेक्ट्रोन त अब इलेक्ट्रिक फिल्डमा आयो यता प्लस छ यता माइनस छ भनेपछि इलेक्ट्रोन त प्लस इलेक्ट्रिक फिल्डको अपोजिट डाइरेक्सनमा मुभ गर्ने हो प्लसतिर जाने हो इलेक्ट्रोन त सजिलै भन्दा फेरि इलेक्ट्रोन फिल्डको अपोजिट सेम डाइरेक्सन भन्दा उल्टो कन्फ्युज होला यहाँबाट इलेक्ट्रोन त प्लसतिर दौड्ने हो सो इलेक्ट्रोन चाहिँ यहाँबाट निस्केको इलेक्ट्रोन जुन फिलामेन्टबाट निस्केको इलेक्ट्रोन थियो यो इलेक्ट्रोन चाहिँ अगाडितिर दौडिन्छ हो यो भनेको हाम्रो इलेक्ट्रोनलाई दौडाउने प्रोसेस हो जानेर पनि त्यो भन्दै गर्दा हेर त फिजिक्समा तिमीले वर्क एनर्जी थ्योरम चेन्ज इन काइनेटिक एनर्जी चेन्ज इन काइनेटिक वेयर ग्राभिटेशनल इफ ग्राभिटी चाहिँ डोमिनेन्ट छैन ग्राभिटी एड्रेस गर्दैनौ भने तिमी चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन हो यो याद थियो नेग्लेक्टिङ द ग्राभिटी पोटेन्शियल एनर्जी है चेन्ज इन काइनेटिक एनर्जी भनेको वर्क डन त्यसो भने यहाँबाट एउटा जुन इलेक्ट्रोन आइराछ नि हेर त यो इलेक्ट्रोन यहाँ अगाडि दौड्दै गइरहेको हुन्छ यो इलेक्ट्रोनमा कति वर्क डन गर्छ इलेक्ट्रिक फिल्डले पोटेन्शियल डिफरेन्सको डेफिनेसन याद छ पोटेन्शियल डिफरेन्स भनेको वर्क डन पर युनिट चार्ज राइट दैट इज द डेफिनेसन अफ पोटेन्शियल डिफरेन्स आउँदैन भने याद गर्नु वर्क डन पर युनिट चार्ज इज कल्ड पोटेन्शियल डिफरेन्स त्यसो भने इलेक्ट्रिक फिल्डले गर्दा चार्ज पार्टिकलमा हुने वर्क डन W इज इक्वल टु EV हुनुपर्छ राइट यति बराबरको वर्क डन गर्छ चार्ज पार्टिकलले इलेक्ट्रिक फिल्डमा कुनै पोटेन्शियल डिफरेन्स V मा चार्ज पार्टिकललाई पठाइराछौ भने त्यो पोटेन्शियलले गर्ने वर्क डन यदि फिल्डले गर्ने वर्क डन W इज इक्वल टु EV हुँदो रहेछ यति बराबरको वर्क डन भयो ओके यो इलेक्ट्रोनमा EV बराबरको वर्क डन भएछ फाइन अब यही वर्क डन भनेको चेन्ज इन काइनेटिक एनर्जी हो सुरुमा काइनेटिक एनर्जी कति थियो हाम्रो यहाँ इलेक्ट्रोन जस्ट इमिट भएको थियो सो काइनेटिक एनर्जी 0 इफ इलेक्ट्रोन एक्वायर्स द भेलोसिटी v here then change in kinetic energy is equal to work done means half mv square is equal to ev एकदम फेमस इक्वेसन हाम्रो लागि फाइन वर्क डन कति हुन्छ हेर्दा हाफ mv स्क्वायर इज इक्वल टु ev
यहाँसम्म क्लियर छ? यो आउँदैन यो एकदमै बुझ है यो कुरा कहाँबाट आएको थियो यो इक्वेसन भन्ने सिम्पली वर्क डन भनेको चेन्ज इन काइनेटिक एनर्जी वर्क डन इज अब्टेन फ्रम द डेफिनेसन अफ पोटेन्शियल डिफरेन्स सो V इज इक्वल टु W बाई E W इज इक्वल टु E टाइम्स V now if you get this concept let's go to the question it says that proton is 1836 times heavier than the electron okay that is the first statement हामीलाई थाहा छ त्यो यो proton is accelerated through 1 volt कुनै पनि then the kinetic energy okay change in kinetic energy is equal to work done isn't it work done so work done by electric field बनाए कति हुन्छ Q times V इलेक्ट्रोन को लागि E times V लेखेको थिएँ मैले कुनै पर्टिकुलर चार्ज छ भने Q times V हुनु पर्यो so change in kinetic energy is equal to हेर त Q भनेको talking about proton right प्रोटोन को पनि चार्ज त इलेक्ट्रोन कै जति हुन्छ सो EV E into potential difference सो E into potential difference त कति छ 1 भोल्ट को छ 1 सो कति नै हुने भयो हाम्रो सिम्पली हेर त 1 EV हुने भयो ठीक छ मासमा डिपेन्ड गर्दैन है जीबी फरक केमा पर्ने भने यदि भेलोसिटी क्याल्कुलेट गर्नु परेको हुन्थ्यो भने अब चाहिँ बल्ल फरक पर्थ्यो इलेक्ट्रोन र प्रोटोनमा EV is equal to half mv square तिर जान्थ्यौ नि त तिमी ठीक छ सो अप्सन चाहिँ कुन हुनु पर्थ्यो हाम्रो B हुनु पर्थ्यो ओके दैट इज द करेक्ट वन यहाँनिर सायद A र B मा कन्फ्युजन थियो 1836 EV हुँदैन है वर्क डन भनेको त QV हो EV हो सो दिस W is equal to EV 1 into E into V so 1 EV फाइन क्लियर छ यदि भेलोसिटी सोधेको हुन्थ्यो भने फरक हुन्थ्यो फेरि यही क्वेशनमा मानिलो यस्तो आइदियो रे क्वेशन है त क्वेशन कस्तो आयो भने 1836 टाइम्स यति छ and it says that क्वेशनले के भन्दैछ हेर त यो प्रोटोन इज एक्सेलरेटेड थ्रु 1 भोल्ट देन इट्स भेलोसिटी सोध्न खोजेको भए भेलोसिटीको केसमा फरक हुन्थ्यो फेरि भेलोसिटीमा के हुन्थ्यो हेर त EV इज इक्वल टु हाफ mv स्क्वायर चाहिने त यही नै इट्स अ भेरी ब्युटिफुल इक्वेसन इन फिजिक्स यसले चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटलाई लगेर मेकानिक्ससँग मर्ज गर्दिने इक्वेसन ब्रिज इक्वेसन एउटा हैन त्यो मैले प्राय क्लासमा पनि स्टुडेन्टहरुलाई एकदमै धेरै रिकल गराइदिन्छु इट्स अ भेरी ब्युटिफुल इक्वेसन भनेर याद गर्नु सो EV थाहा छ हाफ m हो यहाँ चाहिँ मास अफ द प्रोटोन आउँथ्यो इलेक्ट्रोनको केसमा हेर्थ्यौ भने EV इज इक्वल टु हाफ me टाइम्स v स्क्वायर सो फिल्डले वर्क डन बराबर गर्छ हैन तर त्यो वर्क डनले गर्दा हुने चेन्ज इन काइनेटिक एनर्जी चाहिँ यसको लागि सरी भेलोसिटी चाहिँ प्रोटोन र इलेक्ट्रोनको लागि फरक हुन्छ भेलोसिटी छैन यहाँनिर क्लियर छ सर भन्दैछ फाइन अगाडि जान्छ है त अरु डिटेल चाहिँ कोर्स गर्दै गर्दा गरौँला बिस्तारै पढ्ने ह्याबिट डेभलप गर्दै गर यो 20 मा फर्मुलाहरु फाइनल एक्सप्रेसनहरु पानी बनाऊ भनेको बुझ्छौ होला हैन okay read the question please it says that a number of capacitors were connected first in series then in parallel fine the ratio of maximum to the minimum capacitance is dash यो त याद गर्दै पनि हुन्छ हो यति त हैन यो त रजिस्टरको केसमा पनि यही आउने हो क्यापेसिटरको केसमा पनि यही नै आउने हो हैन रजिस्टरमा ओके अप्सन ए फाइन n स्क्वायर इज टु 1 जस्तो मानिलो क्यापेसिटरले हामी सिरिजमा जोड्यौ रे एउटा क्यापेसिटर छ क्यापेसिटेन्स C को अर्को क्यापेसिटर छ क्यापेसिटेन्स C को हैन फेरि अर्को पनि छ क्यापेसिटेन्स C को सो हुँदै हामीले n यो क्यापेसिटर है ठुलो सानो ब्याट्री जस्तो देख्ला फेरि सरले ब्याट्री पढायो भन्ला फेरि हैन भन्दैन तिमीहरु मलाई थाहा छ ओके दिस इज C एउटै क्यापेसिटेन्स छ हैन n number of capacitors are connected in parallel भनेको छ खासमा चाहिँ n number of capacitors of equal capacitance भन्नु पर्थ्यो क्वेशनमा अनि बल्ल क्वेशन चाहिँ बढी स्पेसिफिक बन्थ्यो हैन सो एकेन्द्रमा रजिस्टर पनि बनाउँछ है त क्यापेसिटरको कहानी भयो त रजिस्टरको कहानी पनि हेर्दै जाऊ है त मैले n रजिस्टरहरु सिरिजमा जोडेको छ दिस इज R दिस इज R त्यसो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स इन सिरिजको लागि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुनु पर्छ यहाँनिर सिरिजमा त रेजिस्टेन्स त एडिसनमा जान्छ R1 plus R2 plus R3 plus so on Rn एउटा R 2R 3वटा 3R 4वटा 4R n वटा R छ भने के हुनु पर्थ्यो त n टाइम्स R हुनु पर्थ्यो सिरिजमा यही कुरा क्यापेसिटरमा क्यापेसिटर त ठ्याक्कै रिभर्स फेनोमेनन हुने हो सो 1/c इक्विभ्यालेन्ट इज इक्वल टु सिरिजको लागि उल्टो छ नि त हैन रजिस्टर र क्यापेसिटरमा त 1/c इक्विभ्यालेन्ट इज इक्वल टु 1/c plus 1/c so on हुँदै प्लस कतिसम्म पुग्ने हो n सम्म पुग्ने हो हैन n सम्म पुग्ने भन्नुको मिनिङ तल त c नै छ सबैको माथि 1 2 3 4 सो हुँदै 1 2 3 4 n वटा क्यापेसिटर छ भने n हुने भयो सो n टाइम्स c सो यो इक्वेसन भयो सरी c इक्विभ्यालेन्ट भने त्यसमा 1/c इक्विभ्यालेन्ट भने n/c मिनिङ c इक्विभ्यालेन्ट भने कति भयो त सिरिजको लागि चाहिँ c/n हुँदो रहेछ पहिलो केस यो सकियो क्लियर छ ओके सेकेन्डमा हेर्दा रजिस्टरको प्यारलल कम्बिनेसन हुन्थ्यो भने मैले यो रजिस्टरहरुलाई मैले प्यारलल कम्बिनेसनमा कनेक्ट गर्दै छु n वटा रजिस्टरहरुलाई सो अन त्यतिबेला फेरि ठ्याक्कै एक्ज्याक्टली हेर त 1/r इक्विभ्यालेन्ट इज इक्वल टु कति हुनु पर्थ्यो n/r हुनु पर्थ्यो त्यस्तै गरी एक्ज्याक्टली 1/r हुनु पर्थ्यो त्यसो भने r इक्विभ्यालेन्ट भने कति हुन्छ यहाँनिरबाट r/n हुन्छ हो
जुन क्यापेसिटरको सिरिजले सो गर्छ त्यो चाहिँ रेजिस्टरको प्यारललले सो गर्ने हो। सो रेसियो कति हुने भयो त एउटा चाहिँ प्यारललको लागि यति भयो, अब सिरिजको लागि यति भयो। सो क्यापेसिटरहरू प्यारललमा छ भने सी प्यारललमा छ भने एडिसनमा जान्छ रेजिस्टरको सिरिजमा भयो जस्तो। सो यो भनेको n टाइम्स सी दिने भयो, एउटाको सी, दुईटाको ट्वाइस सी, तिनटाको 3c। सो यो रेसियो निकाल्छु भने के भयो सिम्पली ग्रेटर त यो हुनुपर्छ अफ कोर्स। द रेसियो अफ के भनेको छ म्याक्सिमम टु द मिनिमम क्यापेसिटेन्स। सी बाई एन भन्दा त एनसी ठुलो हुन्छ नि त। सो रेसियो निकाल्नु पर्यो भने सी प्यारलल बाई सी इक्विभ्यालेन्ट गरिदिने हो, एनसी बाई सी बाई एन गरिदिने, एनलाई माथि लगिदिने, सी कट्छ। सो इट इज एन स्क्वायर इज टु 1। यो अप्सन दिइरहेको छ एमा। सो ए इज द करेक्ट वान। रजिस्टरमा पनि त्यही नै हो है, त्यस इक्वल रजिस्टरहरूको कम्बिनेसनबाट लिन सक्ने म्याक्सिमम र मिनिमम रेजिस्टेन्सको रेसियो भन्यो भने पनि एन स्क्वायर इज टु 1। क्यापेसिटरमा पनि कति नै हुन्छ एन स्क्वायर इज टु 1। प्रशान्त वान्स अगेन सर बुझेन के भयो? कुन चाहिँ बुझेन भन त, म स्पेसिकली त्यही हो नि, म त्यसैलाई एक्सप्लेन गर्छु। प्रशान्त कुनमा बाबु सिरिज प्यारलल कुन चाहिँ एक्सप्लेन गरौँ कि सबै भन्न खोजेको मलाई क्लियर गर्छौ? यस्तो हो कि जस्तो रजिस्टरमा सिरिजमा हो भने रेजिस्टेन्स एडिसनमा जान्थ्यो नि त हैन, भने क्यापेसिटरमा चाहिँ सिरिजमा चाहिँ ठ्याक्कै रजिस्टरको प्यारललको जस्तो बिहेभ गर्छ कि। डेरिभेसनतिर मन लागेन अहिले। सो दुईटा क्यापेसिटरहरू तिमीले सिरिजमा जोडेको छ भने यो दुईटा क्यापेसिटरको सिरिजको लागि इक्विभ्यालेन्ट क्यापेसिटेन्स सी इक्विभ्यालेन्ट हामी कसरी निकाल्छौँ भने 1/c इक्विभ्यालेन्ट इज इक्वल टु 1/c1 प्लस 1/c2 यसरी सल्भ गर्छौँ। जुन रजिस्टरमा प्यारलल हुन्छ नि त्यो क्यापेसिटरमा सिरिजमा प्रपर्टी हुन्छ। त्यो भएको भएर हेर त प्यारललमा सिरिजमा क्यापेसिटर जोडेँ मैले एनवटा, सिरिजमा जोडेँ भने 1/c इक्विभ्यालेन्ट रेसिप्रोकलबाट जानु पर्यो। 1/c इक्विभ्यालेन्ट भनेको 1/c1 प्लस 1/c2 प्लस सोन एनवटा छ, तल त सी नै हुने भयो कमन सी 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 सी, एउटा दुईटा तिनवटा चारवटा एनवटा छ नि त। यहाँ एनवटा छ भने माथिको जोड्दा एन हुनु पर्यो, एन डिभाइडेड बाई सी। प्रशान्त गर्दा त्यो भएर n/c भयो। यो चाहिँ प्यारललमा चाहिँ क्रिस्टल क्लियर छ। थ्याङ्क यू भेरी मच। ठिक छ प्रशान्त बुझ्दैछौ? प्यारलल त बुझिहाल्यो, प्यारललमा सी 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 जसरी रजिस्टर जोड्दै जान्छ त्यसै गरेर जोड्दिने एन स्क्वायर इज टु 1। यदि रजिस्टर भन्छ भने त्यही नै हुन्छ है, याद गर्नु। रजिस्टरमा पनि यदि सिरिज र प्यारलल भन्छ भने एन स्क्वायर इज टु 1 नै हुन्छ। फाइन। नेक्स्ट क्वेसन यस्तो छ है त, एट 300 केल्भिन रेडिएटेड एनर्जी इज प्रोपोर्सनल टु भन्ने छ। सो प्लिज ट्राई गर त ल, टेक अ टाइम। सायद आन्सर दिन त्यति टाइम लाग्दैन। अप्सन एबिसिडी मध्ये कुन छ? यस अप्सन डी हैन। नभने यस अब लगभग सबैको लागि एकदमै सिम्पल थियो त हैन, स्टेफन्स लबाट आउँथ्यो है। एनर्जी रेडिएटेड पर युनिट एरिया पर युनिट टाइम, रेडिएटेड पर युनिट एरिया पर युनिट टाइम द्याट इज प्रोपोर्सनल टु के भन्थ्यो हामी इज इक्वल टु सिग्मा टी टु द पावर 4 भन्थ्यो हामी हैन। सो एब्सोल्युट टेम्परेचर हुनुपर्छ, केल्भिनमै प्रोभाइड गरेको छ, प्रब्लम भएन। एट 300 केल्भिन भन्दैछ। सो यो नोट गर्नु, डिग्री सेल्सियसमा दियो भने फेरि यहाँनिर झुकेला, त्यो टेम्परेचर चाहिँ केल्भिनमै हुनुपर्छ। यदि डिग्री सेल्सियसमा दिएको छ भने डाइरेक्ट टी टु पावर 4 नगरेर पहिला त्यो डिग्री सेल्सियसवालालाई केल्भिनमा कन्भर्ट गर्ने अनि मात्रै बल्ल यो लतिर लगाउन ट्राई गर्नु। सो एनर्जी इज प्रोपोर्सनल टु टी टु द पावर 4 or absolute temperature to 4th power of the absolute temperature, and that is mentioned at 300 Kelvin is mentioned by the question. So option D is the correct one. यहाँनिर बोल्नु पर्ने केही पनि रिजन छैन है, लगभग जतिले आन्सर दिएको छ that's very fine, सबैले D नै दिइराछौ। Okay, let's move on to this question. The intensity level due to two waves of same frequency in a given medium are 1 bell and 5 bell. त्यो डेसिबलबाट बेल आएको। The ratio of their amplitude is, सल्भ भयो एक्जाममा, ट्राई गर त। Okay, intensity level due to two waves of same frequency in a given medium are 1 bell and 5 bell. The ratio of their amplitude is D भन्दैछौ सायद हैन, C or D मा छौ। फाइन, C छ D छ। ओके, ट्राई गर, एकछिन टाइम ल्याऊ। यतिकै फेरि हेरेको भरमा आन्सर लगाइदिएर त भएन सबैको हैन, अलिकति सल्भ पनि गर्नुपर्छ होला कहिलेकाहीँ। यसो म्याथमेटिक्स चलाउनु है, यो पेनमा कहिलेकाहीँ इक्जामको टाइममा अर्को गल्ती विद्यार्थीले के गरिदिन्छ भने त्यो लास्टतिर गएपछि माइन्ड स्याचुरेसन भयो जस्तो फिल गर्ने, अनि सल्भ गर्यो भने मिल्ने जस्तो क्वेसनलाई पनि एटेम्प गर्न दिन नलगाइदिने कि बरु यो लगाइदिने हिँड्दैन, त्यस्तो गर्नु त भएन हैन। सो क्वेसनसँग प्र्याक्टिस गर्नको लङ टाइमसम्म चाहिँ त्यो माइन्डलाई इङ्गेज राख्न सक्ने एबिलिटी त डेभलप गर्नु पर्यो हैन। ओके, सो डी छ मोस्ट अफन। यो सुरु गरौँ है त। यो इन्टेन्सिटी र इन्टेन्सिटी लेभल यो फरक कुरा हो नि त हैन। इन्टेन्सिटीको युनिट त वाट पर स्क्वायर वाट पर सेकेन्ड यस्तो हुन्छ नि त। हेर न, इन्टेन्सिटी भनेको त, इन्टेन्सिटी भनेको इनफ्याक्ट एनर्जी रिसिभ्ड हैन, रिसिभ गर्ने केसमा हेर्ने हो भने पर युनिट एरिया पर युनिट टाइम हो इन्टेन्सिटी भनेको। सो एनर्जी बाई टाइम द्याट इज जूल पर सेकेन्ड गिभ्स द डाइमेन्सन अफ वाट। सो वाट डिभाइडेड बाई एरियाको युनिट हुन्छ स्क्वायर मिटर। सो इन्टेन्सिटीको युनिट के हुन्थ्यो, वाट पर स्क्वायर मिटर हुन्थ्यो, या त जूल
पर स्क्वायर मिटर पर सेकेन्ड यो हाम्रो इन्टेन्सिटीको लागि फर्मुला थियो अनि इन्टेन्सिटी लेभल भनेको जस्तो इन्टेन्सिटी लेभल एल या त बीटाले रिप्रेजेन्ट गर्छ मैले एल ले रिप्रेजेन्ट गरेँ त्यो भनेको कति हेर्दा लग बेस 10 मा हैन लग लेख्दा 10 नलेख्दा पनि हुन्छ एलएन लेख्यो भने त बेस 10 एलएन भन्यो भने हामी यो नेचुरल लग थियो गरे हैन लग बेस 10 अनि एउटा लग बेस ई भनेको एलएन हुन्छ थाहा छ होला सायद हैन लग बेस 10 अनि कति हो भनेको आई रिसिभ्ड इन्टेन्सिटी डिवाइडेड बाइ थ्रेशोल्ड अफ हियरिङ हैन यो आई नट भनेको थ्रेशोल्ड इन्टेन्सिटी अफ हियरिङ याद छ नि हैन एल भनेको यति हुन्छ यो भनेको इन्टेन्सिटी लेभल हो यसलाई चाहिँ हामी बेल या त डेसिबलमा मेजर गर्छौं अनि जनरली बेल या त डेसिबलमा मेजर गर्छ दुईटा फरक फरक क्वान्टिटीहरु हो सो क्वेशनले के मेन्सन गरेको छ हेर्दा द इन्टेन्सिटी लेभल ड्यू टु टु वेव्स अफ द सेम फ्रिक्वेन्सी इन अ गिवन मिडियम आर 1 बेल एन्ड 5 बेल भनेको मिनिङ यो दुईटा लेभल एल को लागि दुईटा भ्यालु दिएको छ हेर्दा मैले L1 इज इक्वल टु यो आई नट भनेको त कन्स्टेन्ट हो एउटा हैन 10⁻12 वाट पर स्क्वायर मिटर त्यो त थ्रेशोल्ड हियरिङ हो नि त हाम्रो ह्युमनको लागि ह्युमन एयरको लागि सो L1 इज इक्वल टु कति हुनु पर्छ लग बेस 10 हैन I1 डिवाइडेड बाइ I नट हुनु पर्ने राइट सो यसैलाई मैले कसरी लेख्न सक्छु हेर्दा L1 भनेको एउटाको कति छ हाम्रो इन्टेन्सिटी लेभल 1 छ हैन सो 1 इज इक्वल टु लग बेस 10 I1 बाइ I नट माने सुरुको इन्टेन्सिटी चाहिँ मानिलियो वेभको चाहिँ I1 छ हामीले निकाल्न के भनेछ हेर्दा एम्प्लिट्युड भनेको छ नि त एम्प्लिट्युड भनेको छ इन्टेन्सिटीको कुरा गरिरहेछ तिमीलाई इन्टेन्सिटीको यो इक्वेसन त पक्कै पनि थाहा छ होला इन्टेन्सिटी I इज इक्वल टु 2 पाई f स्क्वायर फ्रिक्वेन्सीको स्क्वायर एम्प्लिट्युडको स्क्वायर a स्क्वायर रो टाइम्स v यो पक्कै पनि तिमीलाई थाहा हुनुपर्छ यो फर्मुला थाहा छ होला पक्कै पनि थाहा छैन भने त याद गर्दै गर अरु यो त याद छैन भने पनि कम्तिमा I इज प्रोपोर्सनल टु a स्क्वायर भन्ने त थाहा छ हैन एम्प्लिट्युडको स्क्वायरसँग इन्टेन्सिटी इज प्रोपोर्सनल टु a स्क्वायर भन्ने थाहा छ यो क्वेशन याद गरले बुझ होला राम्रोसँग लेकिन धेरै कन्सेप्ट क्यारी गर्छ कि सो I इज प्रोपोर्सनल टु a स्क्वायर आई होप यु नो दैट यो थाहा हुनुपर्छ सबैलाई सो मैले एम्प्लिट्युड जज गर्नुपर्ने छ भने पहिला इन्टेन्सिटीबाट जान्छु किन क्वेशनले मलाई इन्टेन्सिटी लेभल प्रोवाइड गरेछ के म्याथमेटिकल क्लु त बनाउनु पर्यो सो 1 इज इक्वल टु यति सिमिलरली हेर्दा अर्को इन्टेन्सिटी लेभल भनेको थियो 5 बेल थियो 5 इज इक्वल टु धेरै इक्वेसन हामी बनाउँदैनौ लग बेस 10 नै हुने भयो हैन लग बेस 10 I2 बाइ I नट I2 डिवाइडेड बाइ I नट यस्तो हुने भयो अब हेरौँ है त मलाई चाहिएको छ द रेशियो अफ देयर एम्प्लिट्युडको रेशियो फाइन्ड आउट गर्नको लागि त वास्तवमा इन्टेन्सिटीको रेशियो निकाले पनि त भएन हैन सो इन्टेन्सिटीको रेशियो निकाल्नलाई यहाँ I1 र I2 गर्नलाई यो अपन यो गर्नुपर्छ त्यो भनेको लग a माइनस b बाट हो सो सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसनलाई घटाइदिउँ है त सबट्र्याक्ट गरौँ सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसनले जनरली इन्टेन्सिटी लेभल र इन्टेन्सिटीको रिलेटेड क्वेशन आयो भने हामीले सल्भ गर्ने टेक्निक यही नै हो सो यसबाट यो घटाइदिन्छु 2 बाट 1 घटाउँछु भने कति बाँकी रह्यो त 4 बाँकी रह्यो हैन 5 - 1 भनेको 4 भयो इज इक्वल टु लग a माइनस लग b भनेको लग a अपन b हैन लग म डाइरेक्ट लेखेँ त लग a अपन b भनेको मिनिङ I1 बाइ I नट टाइम्स I नट बाइ I2 भयो सरी 2 हामीले कुनबाट कुन घटाएको थियो 2 बाट 1 घटाएको थियो उल्टो भयो है मैले लेखेको एकछिन है त जस्ट अ मिनेट मैले कुन लिएको थिए हेर्दा सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसन घटाइरा हो नि त भनेपछि सेकेन्डलाई अगाडि राख्नु पर्यो हैन सो ओके लेट्स हियर यो भनेको कति हुने भयो र त 5 - 4 यानी कि 5 - 1 भनेको 4 भयो दिस माइनस दिस लग a माइनस लग b भनेपछि लग a अपन b मिन्स लग बेस 10 छँदै छ हैन I2 बाइ I नट I2 डिवाइडेड बाइ I नट टाइम्स कति हुनु पर्छ I नट बाइ I1 हुनु पर्यो बुझ्दै छौ यो ठीक छ नि हैन ओके त्यसो भने हेर त यो त कट्यो अब लग बेस 10 लाई हटाउनु पर्ने छ मैले एन्टी लग लिनु पर्यो हैन 4 को एन्टी लग कति हुन्छ रे हेर त लग को मिनिङ यो नेचुरल लग को मिनिङ बुझाइसके जस्तो हेर त लग 1 भनेको कति थियो लग 1 भनेको कति 0 हैन लग 10 भनेको कति हुन्छ लग 10 भनेको 1 लग 100 भनेको 2 लग 100 भनेको 2 मिनिङ हेर त त्यो कतिवटा 10 छ भन्ने कुराको मेजर त हो 10 को पावरको मेजरमेन्ट त अनि यो भनेको त हैन हेर त लग बेस 1 यसमा 10 छैन त्यही भएर 0 भयो लग 10 कतिवटा 10 छ एउटा 10 छ सो 1 100 10 को स्क्वायर 2 हुनु पर्यो त्यही रिजनले गर्दा यो 4 को लागि मैले एन्टी लग लिन्छु भने कति हुनु पर्छ 10 टु द पावर 4 बुझ्छौ हेर त यस्तै भयो नि यो 2 हो भने दुईटा 0 हुनु पर्यो 3 हो भने तीनवटा 0 4 हो भने चारवटा 0 ठीक छ यो त क्याल्कुलेटर युज गर्न त पाइदैन हामी लजिक लगाउने हो सो तिमीलाई जति दिएको हुन्छ 10 को पावर त्यति
हैन इज इक्वल टु कति हुनु पर्यो I2 डिवाइडेड बाइ I1 हुनु पर्यो फाइन इन्टेन्सिटीको रेशियो त आयो अब इन्टेन्सिटी भनेको के हेर त प्रोपोर्सनल टु a स्क्वायर हो मतलब यस्तो लेख्न पाएँ कि पाएन मैले हेर त k टाइम्स a2 को स्क्वायर डिवाइडेड बाइ k टाइम्स a1 को स्क्वायर 10 टु द पावर 4 फाइन सो यो गयो मिन्स a2 स्क्वायर बाइ a1 स्क्वायर भनेको 4 रहेछ करेक्ट त्यसो भने हेर त a2 बाइ a1 बनाए कति हुनु पर्यो a2 बाइ a1 भनेको 10 को पावर 4 बाट 10 को पावर 2 भयो 10 को पावर 2:1 तर हामीलाई कसरी सोधेको छ क्वेशनले इन्टेन्सिटी लेभल 2 वेव्स यो फर्स्ट र सेकेन्ड को रेशियो सोधेको थियो तर हामी निकाल्दाखेरि सेकेन्ड र फर्स्ट को रेशियो निकालिरा छौं फाइनल एक्सप्रेसनमा नोट गर्नु सो a1 बाइ a2 बनाए कति हुनु पर्छ a1 a2 इज इक्वल टु 1:10 को स्क्वायर हुनु पर्यो यो अप्सन कुनमा दिएको थियो हाम्रो अप्सन डी मा दिएको थियो सो दिस इज द करेक्ट वन जसले सी भनेर दिएको छ हेर त यही क्वेशनमा तिमीलाई यदि इन्टेन्सिटी को रेशियो भनेर सोधेको भए यो आन्सर हुन्थ्यो हैन तर क्वेशनले हामीले के सोधिरहेछ एम्प्लिट्युड को रेशियो भनेर सोधेको छ नि त यहाँ सी र डी मा कतिको डी थियो कतिको सी थियो हैन ओके फाइन डी नै थियो करेक्ट आन्सर यो गर्दिस बुझ्यौ यो इन्टेन्सिटी लेभल र इन्टेन्सिटीलाई लिंक गर्ने फर्मुला सम्झने यो टाइपको त न्युमेरिकल पनि प्र्याक्टिस गर्थ्यौ नि त हामी 12 को बोर्डको लागि पनि हामी न्युमेरिकलहरु पनि प्र्याक्टिस गरेका थियौ सो क्वेशन त्यस्तै नै एक्ज्याक्टली अनि यो लगको अप्लाई गर्न चाहिँ जान्नु है कतिवटा 10 छ यानी कि कतिवटा 10 को पावर छ भन्ने कुराको मेजर थियो सो दैट इज द करेक्ट वन यो ओके देयर शैल वी गो फर्दर अगाडि जाँदा हुन्छ मोनिका मोहन करुणा प्रिटी सबैको ठीक छ है लगभग फाइन आन्सर नै दिइरा छौ यसमा सायद प्र्याक्टिस पनि गरिसकेको क्वेशनहरु थियो दमन धामी ओके फाइन अगाडि जाउँ है त यो बुझ्यो है यहाँबाट याद गर्नुपर्ने इक्वेसन के आएर त एउटा इन्टेन्सिटीको इक्वेसन जान्नु पर्यो इन्टेन्सिटी लेभलको इक्वेसन जान्नु पर्यो अनि यो इन्टेन्सिटीको एम्प्लिट्युड सँगको रिलेसन जान्नु पर्यो सो दिस वन ठीक छ हैन ओके अगाडि जाउँ है त सिम्पल कुरा क्वेशनमा डिस्कस गर्दै छौ नयाँ टपिक फ्रेश टपिक डिस्कस भएपछि हामी एउटा टपिकलाई क्यारी गरेर लग्छौं हैन अहिलेको लेक्चरको लागि चाहिँ अहिले क्लासको लागि चाहिँ यस्तो डिस्कसन छ ओके नेक्स्ट वन The refractive index mu is equal to 1.5 okay and power is equal to 4 diopter for an equiconvex lens. The radius of curvature is dash भनेछ provided with the four options. Option A 25 cm, option B 100 cm, option C 4 cm and option D 10 cm. So timely try गर recall the equation मैले तिमीलाई वर्क दिएको छु एउटा वर्क याद छ कि बिर्सिसक्यो 11 12 को फिजिक्स में जति पनि त्यो इक्वेशनहरु छन् फाइनल एक्सप्रेसनहरु छन् ती एक्सप्रेसनहरुलाई याद गर्ने हैन इट्स नट अ वन डे प्रोसेस है रोम वाज नट बिल्ट इन अ डे भन्छ हैन इट टेक्स अ लट अफ टाइम टु मेमोराइज एन इक्वेशन पढ्न त सजिलो छ भोलि बिर्सिन्छ के फेरि बार बार रिकल गर्नु पर्यो नि त सो आफुले सम्झन सक्ने गरी त्यो इक्वेशन एकदमै फाइन बनाएर बस्नु फाइनल एक्सप्रेसन जबसम्म आउँदैन तबसम्म त यस्तो क्वेशनहरु त सल्भ नै हुँदैन ओके करुणा यस एकजना करुणाले आन्सर दिएको छ अरु सायद गर्दैछ होला किशोरी मात्र राको छौ अल्छी नबन है इभन तिमीलाई आउँछ भने पनि सल्भ गर्ने हो ट्राई प्र्याक्टिस गर्दै जाऊ जति पटक लेखिन्छ त्यति पटक याद रहन्छ ओके प्रिटी फाइन ठीक छ सुरु गरौँ है त रिफ्र्याक्टिभ इन्डेक्स म्यू दिएको छ हामीलाई हैन अनि पावर दिएको छ पावर प्रोवाइड गर्ने सँगै हामीलाई फोकल लेन्थ पनि प्रोवाइड हुन्छ पावर दिनु भन्नु र लेन्सको लागि फोकल लेन्थ दिनु एउटै कुरा हो हैन ओके फाइन दमन मनिका सबैको करेक्ट आन्सर छ है पावर प्रोवाइड गर्नु भनेको त फोकल लेन्थ पनि त हो नि सो हामीले चाहिए अनुसार युज गरौँ पावर प्रोवाइड गरेको छ एन्ड इक्विकन्वेक्स लेन्स थाहा छ होला तिमीलाई सायद हैन इक्विकन्वेक्स लेन्स भनेको हेर त बोथ पार्टको चाहिँ रेडियस अफ कर्वेचर इक्वल हुने वास्तवमा हेर त यो कन्वेक्स लेन्स भनेको त एउटा यो प्लेनो कन्केभ सरी प्लेनो कन्वेक्स र अर्को प्लेनो कन्वेक्सको मर्ज जस्तो मानेर कम्बाइन गर्छौं हामी हैन सो माइन लो यसको रेडियस अफ कर्वेचर हामी r1 मानौं यसको रेडियस अफ कर्वेचरलाई हामी r1 मान्थ्यौ यो स्फेरिकल देखिने होला सायद यो स्फेरिकल बनाउन खोजे है मैले अनि यसको लागि चाहिँ कति हुन्थ्यो यो यसको रेडियस अफ कर्वेचरलाई चाहिँ हामी r2 मान्थ्यौ यहाँ फिगर सिमेट्रिक बनाएको छैन मैले तर क्वेशनले के भनेको छ हेर त दुईटाको रेडियस अफ कर्वेचर इक्वल हुन्छ भनेको छ हैन अनि अर्को कुरा हेर त ओके सो द रिलेसन इज 1/f इज इक्वल टु लेन्स मेकर फर्मुला याद छ कि बिर्सियो mu - 1 1/r1 - 1/r2 यस्तो थियो एक्सप्रेसन हाम्रो करेक्ट क्वेशनले क्लियरली मेन्सन गरेको छ इज द इक्विकन्वेक्स लेन्स सो r1 इज इक्वल यस फाइन 1/r भन्दा खासमा यो हुनु पर्ने 1/r1 - 1/r2 ओके त्यसो भने कति हुन्छ हेर त यो भनेको mu - 1 mu भनेको त 1.5 दिएको छ हैन 1.5 - 1 गर्दा मैले यहाँ डाइरेक्ट 0.5 लेखेँ सर्टकट पार्नु पर्यो नि त हैन 0.5 अनि 1/r1 यहाँ ध्यान दिएर हेर है त जस्तो माइन लो मेरो यो पार्टको लागि जस्तो ओके यो एउटा रेडियस भयो हैन सर्कल भयो रे अफ लाइट त हामी यसरी आउने हो यहाँ त रे अफ लाइट त यसरी पास हुन्छ राइट
रे अफ लाइट यसरी पास हुन्छ। सो लाइटको डिरेक्सनलाई यो पहिलो मैले रेडियस अफ कर्वेचरलाई R1 माने भने त्यही लाइटको रिफरेन्समा हेर्दा यो अर्को जुन हाम्रो यो सेकेन्ड हाफको लागि रेडियस अफ कर्वेचर छ त्यसको लागि त हेर्दा यो रेडियस भनेको त सेन्टरदेखि यता मेजर गर्नु पर्यो मैले, राइट? लाइट ट्राभल गर्छ यो डिरेक्सनमा लेन्सबाट सेकेन्ड हाफको लागि। फर्स्ट हाफमा के थियो? रे अफ लाइट पनि उही डिरेक्सनमा थियो, रेडियस अफ कर्वेचर पनि सेन्टरबाट मेजर गर्दा उही डिरेक्सनमा थियो, त्यही भएको भएर हामीले प्लस लिन्थ्यौँ। तर R2 लाई चाहिँ हेर त, R2 त सेन्टरबाट मेजर गर्ने यो डिस्टेन्स यहाँ यतातिर, तर लाइट जान्छ यो डिरेक्सनमा, सो R2 लाई हामी नेगेटिभ लिन्छौँ। सो 1/R माइनस 1/-R, त्यो भनेको 1/R। बुझ्छौ हैन? यसलाई फर्स्टलाई जस्तो हेर्दा रे डायग्राममा कन्सिडर गर्दा जस्तो हामीले डिस्टेन्स मेजर गर्दा लाइटको डिरेक्सनमा जान्छ, पोजिटिभ लिन्छौँ, अनि लाइट एउटा डिरेक्सनमा जान्छ रिफ्र्याक्सनमा जाँदा, अनि यदि लाइट एउटा डिरेक्सनमा जाँदा हामीले मेजर गर्ने जुन मेजरिङ लेन्थ हो त्यो मेजरिङ लेन्थ चाहिँ अपोजिट डिरेक्सनमा मेजर गरिन्छ भने त्यस्तो केसमा हामी नेगेटिभ लगाइदिने हो। सो इज इक्वल टु कति हुन्छ हेर, 0.5 इज देयर, 0.5 ठिक छ। 1/R प्लस 1/R भनेको 2/R भयो हैन। यहाँ कति छ हाम्रो 1/F, यो 1/F या छ कि छैन? पावरको डेफिनेसन, द रेसिप्रोकल अफ फोकल लेन्थ प्रोभाइडेड इन मिटर इज कल्ड द पावर अफ लेन्स। सो रेसिप्रोकल अफ फोकल लेन्थ भनेको पावर हो, त्यो भनेको 4 डायोप्टर दिएको छ। सो लेट मी युज 4 here, यहाँ 4 भयो, 0.5 ले 2 लाई काट्यो, 0.5 भन्दा 1/2 हो नि त। सो 0.5 ले 2 लाई काट्यो, मिनिङ R इज इक्वल टु कति भयो? R इज इक्वल टु 1/4, त्यो भनेको कति 0, यो भनेको कति हुनु पर्यो हेर त, 1/4 भनेको 0.25। तर हेर त पावरको युनिट केमा दिइरहेछ तिमीलाई? डायोप्टरमा दिइरहेछ। डायोप्टरमा दिइरहेछ भन्नुको मिनिङ डेफिनेसन अफ पावर, लेन्सको पावरको लागि तिम्रो डेफिनेसन नै के हो? द रेसिप्रोकल अफ फोकल लेन्थ प्रोभाइडेड इन मिटर। रेसिप्रोकल अफ फोकल लेन्थ मात्रै भन्दा पाइँदैन नि त, रेसिप्रोकल अफ फोकल लेन्थ प्रोभाइडेड इन मिटर इज कल्ड पावर अफ लेन्स। सो डायोप्टर दिइरहेछ भनेको 1/m हो, सो फोकल लेन्थ मिटरमा थियो, हाम्रो अप्सन सेन्टिमिटरमा छ। सो सेन्टिमिटरमा हुने हो भने हामी के गर्नु पर्यो त? टाइम्स 100 गर्नु पर्यो। सो कन्भर्सन सेन्टिमिटर कति हुन्छ? 25। नेगेटिभ किन कसरी भएको भने नि जस्तो हेर त, यो बुझ्यो है, म एकछिन नेगेटिभ किन लिएको भन्ने केसमा हेर है त। जस्तो जस्ट अ मिनट, ओके, जस्तो यो एउटा कन्भेक्स लेन्स छ माइन्डले है त, ठिक छ? यो एउटा कन्भेक्स लेन्स छ, हामीले रे अफ लाइट एउटा यो प्रिन्सिपल एक्सिस बनाउँछु म, यहाँबाट रे अफ लाइट लिएर आउँ, यो रे अफ लाइट त यसरी डेभिएट हुने हो नि त, इफ कम्स प्यारलल टु द प्रिन्सिपल एक्सिस पासेस थ्रु द फोकस, राइट? मतलब क्यापिटल एफ, यो फोकल लेन्थ भनेको स्मल एफ। लाइटको डिरेक्सन यो छ हैन, रे डायग्राममा लाइट पास हुने डिरेक्सन यो छ। अब यो फर्स्ट कन्भेक्स हाफको लागि हेर त, यो हाफको लागि, यो हाफको लागि, पहिलो हाफको लागि। सो पहिलो हाफको लागि लिने हो भने यसको लागि रेडियस अफ एउटा सर्कल कन्स्ट्रक्ट गर्नु पर्यो मैले, राइट? यहाँ एउटा सर्कल कन्स्ट्रक्ट गर्नु पर्यो हैन। सो यहाँबाट हाम्रो यो सेन्टर हो हाम्रो हैन, सेन्टरबाट लाइटकै डिरेक्सनमा लिन पाएँ मैले, रेडियस अफ कर्वेचर लिँदै गर्दा हेर त, भनेपछि यो त लाइट पनि यही डिरेक्सनमा गइरहेछ, मैले लिने रेडियस पनि यही छ। तर अर्को पार्टको लागि ड्र गर्छु भने के हुने भयो हेर त, त्यही त अपोजिट डिरेक्सनमा लिनु पर्यो हैन। यहाँबाट यहाँ लेन्सको बिचबाट हेर्दा हुन्छ, यहाँबाट एउटा चाहिँ इन द डिरेक्सन अफ लाइट लिन पाइयो, अर्को यही लेन्सको हामीले मेजर गर्दा त जस्तो हेर न, तिमी इभन फोकल लेन्थहरू मेजर गर्छौ भने पनि यहाँबाट मेजर गर्ने हो कि नै, योबाट यो अप्टिकल सेन्टरबाट हेर्ने हो नि त तिमी कुनै पनि डिस्टेन्स मेजर गर्दा त। सो अप्टिकल सेन्टरबाट यहाँसम्मको डिस्टेन्स मेजर गर्ने यतापट्टि गयो, लाइट पनि यतैपट्टि जान्छ, सो पोजिटिभ लिने भयो। यदि लाइटको डिरेक्सन एउटा छ, हामीले लिने डिरेक्सन अपोजिट छ भने नेगेटिभ लिन्छौँ। सो यसको लागि हेर त, यो सेकेन्ड सर्कलको लागि हेर्छौ भने सेकेन्ड सर्कलको लागि यो हुनु पर्यो, सेकेन्ड कन्भेक्स पार्टको लागि हेर्ने हो भने सर्कल यो बन्नु पर्यो। डिस्टेन्स मेजर गर्ने त जहिले पनि अप्टिकल सेन्टरबाट यहाँबाट मेजर गर्छौ तिमी, सो यहाँबाट तान्दा यता आउने भयो यो रेडियस भनेको, लाइट यो डिरेक्सनमा पास गरेको हेरिरहेको छु मैले, यो डिरेक्सनलाई पोजिटिभ लिइरहेको छु, अनि एउटा पोजिटिभ लिनुपर्ने, अर्को डिरेक्सनलाई नेगेटिभ लिनु पर्यो। त्यही भएको भएर सेकेन्ड पार्ट R2 को लागि चाहिँ हामी नेगेटिभ लिएको। बुझ्दैछौ मोहन? कि फेरि भन्नुपर्छ मिस्टर मोहन, यु गट द्याट? कुनै पनि डिस्टेन्स मेजर गर्ने भनेको त हामीले सेन्टर अफ यानि अप्टिकल सेन्टर अफ लेन्सबाट हो नि त हैन। सो अप्टिकल सेन्टरबाट मेजर गर्दा यसको लागि हेर्दा रेडियस यतापट्टिको पार्टमा जान पाएँ म, यहाँसम्मको डिस्टेन्स, अर्को लागि भनेको म यतापट्टिको डिस्टेन्स मेजर गर्नु पर्यो, बुझ्यो हैन। सो त्यही भएको भएर हामीले R1 लाई पोजिटिभ लियो भने R2 लाई नेगेटिभ लिन्छौँ, किनभने त्यो अपोजिट डिरेक्सनमा मेजर गर्ने भएको भएर। सो यसको आन्सर भनेको कति हुनु पर्थ्यो? अप्सन ए करेक्ट थियो। सो यो कुरा केयर गर्नु ल, 1/R1 प्लस सरी माइनस 1/R2, तर यहाँनिर R2 को साइन चेन्ज हुने भएर 1/R1 प्लस 1/R2 हुन्छ। धेरैजनाको ए थियो, कतिको बी पनि आएको थियो,
त्यो बी भनेको चाहिँ हेर त जस्तो त्यो बी जसले आन्सर दियो नि सम्राट या हेर है त बी कति बेला हुन्थ्यो भने जस्तो माइन्डले मैले एउटा मैले एउटा प्लेनो कन्भेक्स लेन्स लिएँ ठीक छ प्लेनो कन्भेक्स लेन्स लिएँ भने यसको लागि के हुनु पर्थ्यो जस्तो अब मैले यसको रेडियस अफ कर्वेचर ड्र गर्नु पर्दा यसरी एउटा सर्कल कन्स्ट्रक्ट गर्थेँ राइट यसको कुनै माइन्डले यो सेन्टर भनेको सपोज R1 डिस्टेन्समा छ अरे ठीक छ अब अर्को पार्टको लागि हेर्ने हो भने त हेर त R2 त यहाँनिर त इन्फाइनाइट हुनु पर्यो किनकि स्ट्रेट लाइनको लागि हामी रेडियस त इन्फाइनाइट मान्छौँ स्ट्रेट लाइन भनेको वास्तवमा त इन्फाइनाइट रेडियस हुने सर्कल त हो एउटा सो त्यही भएको भएर 1/f इज इक्वल टु म्यू माइनस 1/R1 माइनस 1/R2 तर R2 भनेको हाम्रो कति हुनु पर्यो त अहिले इन्फिनिटी हुने भयो किनकि यो त स्ट्रेट पार्ट छ हेर त प्लेनो कन्भेक्स छ यो पार्टमा सो स्ट्रेट लाइन भनेको त हेर त सर्कल विथ इन्फाइनाइट रेडियस त हो नि सो त्यही भएको भएर यो 1/इन्फिनिटी 0 सो त्यो बेलामा मात्रै कस्तो हुन्थ्यो हेर त 1/f इज इक्वल टु म्यू माइनस 1/R1 चाहिँ या 1/R अर सिम्पली 1/R मात्रै लेख्दा पनि भयो किनकि एउटा मात्रै पार्ट छ यो बेलामा चाहिँ तिमीले अप्लाई गरेको इक्वेसन करेक्ट हुन्थ्यो सम्राट बुझ्दैछौ मलाई यु गट द्याट ओके सायद बुझ्यो होला अगाडि जाउँ है त लेट्स गो नेक्स्ट वान ओके यो क्वेसन विशेष क्वेसन हो है यो अहिले क्वेसनमा सोधेको म आफैले फिजिकल इन्ट्रान्स पढाउँदै गर्दा नि स्टुडेन्टहरुसँग क्लासमा डिबेट नै भइरहेको थियो यो पढाउँदा सर फिगरवाला क्वेसन आउँदैन अरे भनेर कोही म मेरो क्लास लिएको स्टुडेन्ट छौ भने सायद त्यति बेला तिम्रो क्लासमा पनि डिस्कस भए हुन सक्छ सर फिगर क्वेसन आउँदैन अरे इन्ट्रान्समा भन्दै थिएँ मैले होइन जबरजस्ती यो क्वेसन चाहिँ अहिले एनआइबीमा राखेको छ सो फिगरहरू एड्रेस गर्छ सो फिगरहरू पढ भनेर छोडेको थियो होइन डिस्कस गराएको थिएँ यो क्वेसन एक्ज्याक्टली यही क्वेसन नै सोधेको थियो ओके सो लगभग सबैको मिलेको छ होला होइन रेसियो अफ प्लाङ्क्स कन्स्टेन्ट एन्ड चार्ज अफ इलेक्ट्रोन अप्सन डी नै करेक्ट हो यसको म यसलाई थोरै एक्सप्लेन गर्छु ल सम्राट यस ओके यसमा थोरै डिस्कस गर्छु ग्राफको एउटा कन्सेप्ट लियो भने जुनसुकै सोध्यो भने पनि मिल्छ तर त्यो ग्राफलाई जेनरल क्र्याक गर्ने आइडिया नहुँदाखेरि अलिकति समस्या हुन्छ जस्तो पहिलो केसमा ग्राफ देख्ने बित्तिकै द फर्स्ट थिङ यु निड टु डु इज यु निड टु आइडेन्टिफाई टु विच लेसन द क्वेसन बिलोङ्स पहिला त कुन च्याप्टरको क्वेसन हो भनेर छुटाउनु पर्यो सो क्लियरली हेर्दा स्टपिङ पोटेन्शियल भनेको छ फोटो इलेक्ट्रिक इफेक्ट नै भनेको छ टाइटलको मेन्सन पनि गरेको छ फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन हो सो फोटो इलेक्ट्रिक इफेक्टमा स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सी भनेको छ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने बित्तिकै म जहिले पनि यही इक्वेसनबाट स्टार्ट गर्न रुचाउँछु एचएफ इज ई इज इक्वल टु 5 + के म्याक्स होइन ई इज इक्वल टु 5 + के म्याक्स यो भनेको हाम्रो स्ट्यान्डर्ड इक्वेसन भयो त्यसमा भ्यालु सब्स्टिट्युट गर्ने हो हामी ई भनेको कति लेख्थ्यौँ हामी एचएफ इज इक्वल टु 5 भनेको 5 नै छोडिदिए पनि भयो वर्क फंक्शन होइन 5 + के म्याक्स त्यो के म्याक्स या त मेरो हेर त स्टपिङ पोटेन्शियलको टर्ममा छ भनेपछि के गर्दा स्टपिङ पोटेन्शियल आउनुपर्छ इक्वेसनमा स्टपिङ पोटेन्शियल कहाँबाट आउँछ हेर त एनर्जी अफ इन्सिडेन्ट रेडिएसन यहाँबाट आउने कुरा भएन वर्क फंक्शन यहाँबाट आउने कुरा भएन काइनेटिक एनर्जी म्याक्सिमम भनेको त स्टपिङ पोटेन्शियलसँग इक्वल हुने हो हैन सो के म्याक्सको ठाउँमा हामीले कति युज गर्थ्यौँ ई नट युज गर्थ्यौँ हो पहिला यो इक्वेसनलाई यो जुन भेरिएबलहरू देखिरहेछौ नि तिमीहरू जुन एक्सिसहरू देखिरहेछौ त्यो एक्सिसहरू इक्वेसनमा ल्याउन ट्राई गर्नु पर्यो दिस इज फ्रिक्वेन्सी न्यू नट भी यसलाई न्यूले पनि रिप्रेजेन्ट गर्छ क्वेसन पेपरमा न्यू पनि देखिन्छ सो एचएफ नलेखेर मैले के पनि लेख्न सक्ने हेर त एच न्यू इज इक्वल टु 5 + इभी नट द्याट इज द सेम थिङ एउटै कुरा हो एच न्यू इज इक्वल टु 5 + इभी नट अब ध्यान दिएर सुन है त यो भी नट पनि आयो ठिक छ यो पनि आयो न्यू पनि आयो क्वेसनमा होइन अब ग्राफ क्र्याक गर्नको लागि यहाँ त एउटा स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनको इक्वेसन y इज इक्वल टु mx - c हुन्छ यसको इक्वेसन चाहिँ कति हुने रे y इज इक्वल टु mx - c हुन्छ यो त सबलाई थाहा छ हामी त यदि यो y हो यो x हो भने है फेरि इफ दिस इज y एक्सिस एन्ड दिस वान इज x एक्सिस लाइन यदि ओरिजिनबाट पास हुन्थ्यो भने यसको इक्वेसन हामी कति लिन्थ्यौँ y इज इक्वल टु mx मात्रै लिन्थ्यौँ यदि पोजिटिभ y इन्टरसेप्टमा यसरी काटेको हुन्थ्यो भने दिस इज y एक्सिस एन्ड दिस इज x एक्सिस देन द इक्वेसन अफ द लाइन बिकम्स y इज इक्वल टु mx + c र यहाँ त नेगेटिभ y इन्टरसेप्टमा काटेको छ सो y इज इक्वल टु mx - c इक्वेसन हुनुपर्छ अब मलाई ध्यान दिएर सुन ल y इज इक्वल टु mx + c या त y इज इक्वल टु mx त्यो इक्वेसनमा y ले त कोफिसिएन्ट क्यारी गरेर आउन पाउँदैन x can contain the coefficient because you know the equation y is equal to mx + c where m is a constant x ले कोफिसिएन्ट लिएर आउन पाउँछ तर यो इक्वेसनले कुनै स्ट्रेट लाइनले एक्सप्रेस गर्ने हो भने y ले कोफिसिएन्ट लिएर आउन त पाउँदैन अब यहाँनिर मेरो y मा के छ हेर त v नट छ हैन x मा के छ न्यू छ या त फ्रिक्वेन्सी छ
अब मैले y इज इक्वल टु mx प्लस c गराउनलाई त यो y को ठाउँमा v नट छ सो v नट इज इक्वल टु समथिङ बनाउनु पर्यो नि त पहिला हरेक ग्राफमा लजिक यही नै हो सो v नट इज इक्वल टु समथिङ गराउनको लागि मैले e v नट इज इक्वल टु h न्यू माइनस फाइ यस्तो गर्न पाएँ सिम्पली एउटा जनरल म्याथमेटिक्स मात्रै हो अब v नट त आयो तर हेर न ay इज इक्वल टु bx प्लस c त mx प्लस c त होइन सो यो कोफिसिएन्ट मैले राख्न पाउँदिन सो यसलाई एलिमिनेट गरिदिउँ सो v नट इज इक्वल टु h बाई e टाइम्स न्यू माइनस फाइ दिस इज द इक्वेसन राइट सो हेर त y को ठाउँमा v नट एक्ज्याक्टली मिल्यो नि हेर त y इज इक्वल टु m सर्टेन m इज द स्लोप हैन अर द कोफिसिएन्ट अफ x x मा त यो के छ हेर त x मा के दिइराछ हाम्रो x तिर हाम्रो फ्रिक्वेन्सी दिइराछ न्यूलाई दिइराछ y पनि मिलिराछ x पनि मिलिराछ मिन्स m इज इक्वल टु कति हुँदो रहेछ हेर m इज इक्वल टु h अपन e हुँदो रहेछ अब क्वेशनले के सोधिराछ हेर त द फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइट फर द स्लोप अफ द स्ट्रेट लाइन स्लोप भनेको त m हो y इज इक्वल टु mx प्लस c मा त m भनेको केसँग इक्वल छ यहाँनिर कम्पेयर गर्दा h बाइ e सँग इक्वल छ सो द रेशियो अफ प्लान्क्स कन्स्टेन्ट टु द चार्ज बाइ इलेक्ट्रोन सो दैट वाज द करेक्ट आन्सर ल धेरैजनाले करेक्ट आन्सर दिएको थियो यहाँनिर यदि यो कुनै इन्टरसेप्ट दिएर हेर त जस्तो mx माइनस c आएको छ नि त हैन जस्तो मैले यहाँ od यो od सेक्सनले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भनेको भए mx माइनस c चाहिँ कुन चाहिँ छ y इज इक्वल टु mx माइनस c त्यसले चाहिँ वर्क फंक्सनको म्याग्निट्युडलाई एक्सप्लेन गर्थ्यो अनि यो पोइन्ट भनेको हेर त यो न्यू नट भन्ने जुन रिप्रेजेन्ट गरेको छ हो दैट इज द पोइन्ट अफ थ्रेशोल्ड फ्रिक्वेन्सी यो भन्दा माथि लागिसकेपछि मात्रै बल्ल काइनेटिक एनर्जी छ हेर त इलेक्ट्रोनको बल्ल पोजिटिभ काइनेटिक एनर्जी यहाँबाट माथि ल्याएपछि मात्रै छ यहाँभन्दा तल काइनेटिक एनर्जी नेगेटिभ भेट्छौ यसको मिनिङ इलेक्ट्रोन चाहिँ बाउन्डेड स्टेटमा छ एटमसँग त्यो बाहिर निस्किया छैन अहिलेसम्म या त त्यो मेटलबाट इलेक्ट्रोन बाहिर निस्किया छैन भन्नेको मिनिङ हो यो नेगेटिभ एनर्जीको सिग्निफिकेन्स यति हो यहाँबाट बुझ्नुपर्ने भनेको कहिलेकाहीँ यो एक्सिसमा चेन्ज गर्दैला केही भ्यालु हैन सो जुनसुकै ग्राफ दिन्छ भने पनि हामी सल्भ त्यसरी नै गर्ने ओरिजिनल इक्वेसन लेख्ने y इज इक्वल टु mx प्लस c या त y इज इक्वल टु mx माइनस c को फर्ममा कन्भर्ट गर्ने y सँग कहिले पनि कोएफिसिएन्ट नराख्दिने y इज इक्वल टु mx माइनस c बर्सर y एक्सिस मा ke दिएको भए देन स्लोप प्लान्क्स कन्स्टेन्ट दिन्थ्यो एक्ज्याक्टली हेर त y इज यदि y एक्सिस मा काइनेटिक एनर्जी म यसलाई यो इरेज गरेर मैले यसमा थोरै चेन्ज गरेर गर्छु है त हेर त ओके y एक्सिस मा मानिलो स्टपिङ पोटेन्शियल नदिएर यहाँ चाहिँ काइनेटिक एनर्जी दियो रे त यही हैन हाम्रो क्वेशन केही दिदैन केही म्याक्स भन्छ है किनकि आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन सबै इलेक्ट्रोनको लागि लाग्दैन इट इज अप्लाइड टु ओन्ली दैट पर्टिकुलर इलेक्ट्रोन व्हिच डज नट लुज द एनर्जी ड्यू टु कोलिजन एन्ड त्यही इलेक्ट्रोन एसोसिएटेड काइनेटिक एनर्जीलाई हामी काइनेटिक एनर्जी म्याक्सिमम भनेको आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन सबै इलेक्ट्रोनहरुमा त लाग्दैन हैन त्यो डिमेरिट एउटा आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्टको यो चाहिँ अब पछि फोटो इलेक्ट्रिक इफेक्ट भन्ने टपिक पढ्दै गर्दा डिटेलमा एक्सप्लेन गर्नुहुन्छ सरहरु ओके सो यदि केही म्याक्स दिएको भए के हुन्थ्यो हेर त पहिला फोटो इलेक्ट्रिक इफेक्ट हो सो कम अप विथ द ओरिजिनल इक्वेसन E इज इक्वल टु 5 प्लस के म्याक्स E इज इक्वल टु 5 प्लस के म्याक्स हैन यो त हाम्रो जनरल इक्वेसन भयो सो E को ठाउँमा यहाँनिर वेभलेन्थ दिएको भए SC बाइ ल्याम्डाको टर्ममा लग्थ्यो तर फ्रिक्वेन्सी दिएको छ सो h न्यू इज इक्वल टु 5 प्लस के म्याक्स हेर त y एक्सिस पनि आयो y एक्सिस पनि आयो x एक्सिस पनि आयो y इज इक्वल टु mx x इज इक्वल टु my त होइन y इज इक्वल टु mx हो सो पहिला y लाई एक्लै बनाउन ट्राई गरौँ सो के max y इज इक्वल टु ओरिजिनल इक्वेसन जबरजस्ती ल्याउनु त होइन त यही इक्वेसनलाई सल्भ गर्ने हो सो h न्यू माइनस 5 हुन्थ्यो अब कम्पेयर गर त y इज इक्वल टु y मा केही म्याक्स नै छ मिलिरहेछ कुरो हैन कोएफिसिएन्ट छैन केही पनि ठीक छ m टाइम्स x x एक्सिसमा फ्रिक्वेन्सी छ सो x भनेको फ्रिक्वेन्सी मिलिरहेछ m भनेको h हुनु पर्यो यो बेलामा हो m भनेको h हुन्छ तिमी ठीक थियौ मिस्टर सम्राट त्यो भएको भए यदि y एक्सिस मा काइनेटिक एनर्जी म्याक्सिमम दिएको भए देन स्लोप अफ द लाइन गिव्स द भ्यालु अफ प्लान्क्स कन्स्टेन्ट एज यु सेड दैट इज फाइन बुझ्यो हैन ओके सो यहाँ जे दिएको हुन्छ त्यही अनुसार चलाउँदै जाने यदि यसलाई यता पारेर पनि सक्छ नि त हैन फ्रिक्वेन्सी यता दिएर काइनेटिक एनर्जी म्याक्सिमम पनि दिन सक्छ सो जे दियो भने पनि y एक्सिस को लागि एक्लै बनाइदिने कोएफिसिएन्ट सँग एक्लै बनाउने भन्नुको मिनिङ त्यो कोएफिसिएन्ट सँग नराख्ने अनि y इज इक्वल टु mx माइनस c सँग कम्पेयर गर्ने क्लियर बुझ्यो है अगाडि जाउँ ल ग्राफ क्वेशन यस्तै हो एकपल्ट खोज्नु फोटो इलेक्ट्रिक इफेक्टको लगभग सबै क्वेशनहरु सल्भ हुन्छ हैन लेट्स गो फर्दर दिस इज द नेक्स्ट क्वेशन ओके रिड द क्वेशन प्लिज एन्ड ट्राई टु सल्भ इट बुझे सर भन्दैछौ खुसी लाग्यो ओके व्हेन करेन्ट I इज फ्लोइङ थ्रु अ कन्डक्टर द ड्रिप भेलोसिटी इज v रे करेन्ट I बग्दै गर्दा ड्रिप भेलोसिटी भन्ने त बुझ्या छ नि त ड्रिप भेलोसिटी AC को कुरा हो कि DC को कुरा हो यो
ड्रिफ्ट भेलोसिटी एसी को कि डीसी को कि दुवैको थाहा छ डीसी को है एसी को हुँदैन एसी मा त एसएचएम गर्ने हो पार्टिकलले हैन सो डीसी को यो कुरा डीसी को फाइन सब डीसी current flowing through a conductor the drift velocity is v the value of current through the conductor and its area of cross section is double then the new velocity will be भन्दै छ अप्सन डी ओके फाइन मोनिकाले सल्भ गरेछ v दमन कहाँबाट v अप्सन ल्यायो त ए ओके फाइन ओके डी लो लेख्न खोजेर छ ओके सो दिस वान गुले चाहिँ आन्सर लेखेर रहेछ हैन अप्सन डी लगाउन ओके सो डीसी को इक्वेसन थियो हैन करेन्ट र ड्रिफ्ट भेलोसिटी को रिलेसन चाहियो पहिला करेन्ट आई इज इक्वल टु भेना हैन भेना छ साली छैन अरु यु क्यान से सालीले भेनालाई देखेर करेन्ट लायो हैन सालीले किन करेन्ट लायो सालीलाई भेनालाई देखेर करेन्ट लायो where symbols carry their usual meaning I the current v the drift velocity भनेको कस्तो भेलोसिटीले it's an average velocity हैन यो भनेको एउटा निभा भन्ने गरेछ ठीक छ अनि यो ड्रिफ्ट भेलोसिटी भनेको हेर त यो ड्रिफ्ट भेलोसिटी भनेको एउटा एभरेज भेलोसिटी हो हैन एभरेज भेलोसिटी अफ इलेक्ट्रोन acquired by the electron when a conductor is connected to the external field यसको भ्यालु एकदमै थोरै हुन्छ ड्रिफ्ट भेलोसिटी इज इन द अर्डर अफ 10 to the -4 मिटर पर सेकेन्ड यो अर्डरमा हुन्छ जबकि थर्मल भाइब्रेसन एकदमै हाई हुन्छ फेरि इलेक्ट्रोनको थर्मल भेलोसिटी या थर्मल भाइब्रेसनले गर्दा उनी स्पिडको अर्डर भनेको 10 to the power -6 मिटर पर सेकेन्ड जस्तो हो भने यो स्पिड हो थर्मल भाइब्रेसनले गर्दा सरी माइनस हैन 10 to the power 6 मिटर पर सेकेन्डको अर्डरमा हुन्छ भने यो चाहिँ एकदमै थोरै हुन्छ ड्रिफ्ट भेलोसिटी चाहिँ सो थर्मल भाइब्रेसन भन्दा थर्मल भाइब्रेसनले जेनेरेट गर्ने इलेक्ट्रोन हेर न मैले बारबार यही बुझाउन ट्राई गरिरहेको हुन्छु यो ब्याट्रीमा प्लस जोड माइनस जोड इलेक्ट्रोन माइनस जोड प्लसतिर ड्रिफ्ट हुने हो यो मिनिङ सिधा त जाँदैन नि त यो अहिले त जस्तो एउटा रुम टेम्परेचर छ कुनै माइनले यो अहिलेको रुम टेम्परेचर 300 केल्भिन छ भने त्यो थर्मल एनर्जीलाई त इलेक्ट्रोनले कुनै फर्ममा कन्भर्ट गर्नुपर्छ थर्मल एनर्जीलाई काइनेटिक एनर्जीमा कन्भर्ट गरेर इलेक्ट्रोन कन्टिन्युअसली भाइब्रेसनमा हुन्छ जब हामीले इलेक्ट्रिक फिल्ड सप्लाई गर्छौं हो त्यो भाइब्रेट पनि हुने हो अगाडि पनि बढ्दै जाने हो हैन सो भाइब्रेट हुँदै अगाडि बढ्दै जाने हो यो भाइब्रेसनबाट अगाडि बढ्दाको जुन नेट डिस्प्लेसमेन्ट छ त्यही डिस्प्लेसमेन्ट रिलेटेड भेलोसिटीलाई चाहिँ हामी एभरेज भेलोसिटी रिलेटेड एभरेज भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भनेको सो ड्रिफ्ट भेलोसिटीको अर्डर 10 to the power -4 मिटर पर सेकेन्डको अर्डरमा हुन्छ त्यहीनिर हेर त थर्मल भाइब्रेसन चाहिँ 10 to the power 6 मिटर पर सेकेन्डको स्पिडको अर्डरमा हुन्छ अनि फर्मुला हो I is equal to VENA जानेर V भनेको ड्रिफ्ट भेलोसिटी E भनेको इलेक्ट्रोनको चार्ज N is the electron density or number of free electrons per unit volume A भनेको के हो थाहा छ What do you mean by A? कसैले लेखा त A को मिनिङ के हो I is equal to VENA A को मिनिङ के क्रस सेक्सन खासमा A को मिनिङ क्रस सेक्सन एरिया होइन नि यो भनेको नि एरिया अफ द फेस परपेन्डिकुलर टु द डाइरेक्सन अफ करेन्ट हो यो हल इफेक्टको लागि एकदमै कन्सेप्चुअल छ यो हल इफेक्ट पढ्दै गर्दा A भनेको हैन A भनेको हेर त एरिया अफ फेस परपेन्डिकुलर टु द फ्लो अफ करेन्ट जस्तो माइन्ड एउटा यो वायर छ हामी तर जहिले पनि किन क्रस सेक्सनल एरिया मात्र लिन्छौं भने नि जस्तो यो वायर छ वायरमा करेन्ट क्यारी गर्यो करेन्ट फ्लोज इन दिस डाइरेक्सन राइट करेन्ट त वायरमा लंगिट्युडनली फ्लो हुने हो सो यस इलेक्ट्रोन कन्सन्ट्रेसन यु क्यान से मिस्टर पप्पु अर यु क्यान से दैट फ्री इलेक्ट्रोन डेन्सिटी इलेक्ट्रोन कन्सन्ट्रेसन जे भन्दा पनि हुन्छ नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम हो प्राय स्टुडेन्ट्स झुक्ने चाहिँ त्यो एरियामा हो के जस्तो यो एउटा कन्डक्टर छ मानि लियौ कन्डक्टरमा करेन्ट यसरी बगिरहेछ हैन तिमीतिर यसरी लंगिट्युडनल यसरी करेन्ट बग्ने हो भने करेन्टसँग परपेन्डिकुलर हुने एरिया भनेको त यो हो कि हैन हेर त यो प्लेनको एरिया हो नि त बुझ्दैछ हो त्यो एरियालाई चाहिँ एड्रेस गर्ने हो यदि यहाँनेर कुनै क्यूब टाइपको मेटेरियल हुन्थ्यो भने जस्तो हेर त मानिलियो यो एउटा मेटेरियल छ एउटा क्याल्कुलेटर रहेछ हैन ओके सो यदि करेन्ट नै जस्ट अ मिनेट यदि करेन्ट हेर त यो डाइरेक्सनमा बग्ने हो भने तिमीले योसँग परपेन्डिकुलर एरिया यो फेसको एरिया लिनुपर्छ है त्यहीनिर करेन्ट यदि यसरी बग्ने हो भने हेर त करेन्ट यसरी बग्यो फेस त परपेन्डिकुलर यो हुनु पर्यो हैन है बुझ्छौ नि हैन सो एरिया भनेको ए इज द एरिया हैन परपेन्डिकुलर टु द फ्लो अफ करेन्ट है तर हाम्रो वायरमा चाहिँ जहिले पनि यसरी करेन्ट बग्ने भएको भएर त यहाँबाट भिजुअल आउँछ जस्तो यहाँ करेन्ट त यसरी बग्ने भयो हैन सो त्यही भएर योसँग परपेन्डिकुलर हुने एरिया यो हो हल इफेक्टको लागि काम लाग्छ अहिले प्रसंग आएको बेला मैले याद मात्रै गराएको I इज इक्वल टु V यानी V द ड्रिफ्ट भेलोसिटी एकदमै थोरै भेलोसिटी हो एभरेज भेलोसिटी हो कतिको अर्डरमा हुने 10 to the power -4 मिटर पर सेकेन्डको अर्डरमा हुने
अनि E charge of electron, N electron density, or you can say that number of free electrons per unit volume, and A is the area perpendicular to the flow of current. बुझ्यो है A को मिनिङ के रहेछ हैन तर हामीले जनरली वायरमा VH is equal to by net very good त्यो हल भोल्टेज को लागि थियो है किन जहिले पनि हामी वायरको केसमा किन क्रस सेक्सन एरिया लिन्छौं भने यो करेन्टको डिरेक्सन फ्लो सँग परपेन्डिकुलर हुने एरिया यो भएको भएर अलराइट ओके यहाँ हेरौं सो व्हेन करन्ट I is flowing through a conductor the drift velocity is v रे v र I को कुरा गरिरहेछ क्वेशनले सो I is equal to VE हैन ओके v is proportional to I भन्न पाए मैले अनि के भनेछ द भ्यालु अफ करन्ट थ्रु conductor if the value of current through a conductor and its area of cross section is doubled the new drift velocity भनेछ सो I is equal to VE हैन मतलब कुरा सोधिरहेछ ड्रिफ्ट भेलोसिटी को लागि v is equal to कति हुनु पर्छ I by ENA या त NEA जे लेख्छौ अब के गरिरहेछ हेर त v is proportional to I by E र N constant राख्ने हो भने E त constant हो जहिले पनि अनि एउटै मेटेरियल को कुरा गर्ने हो भने नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम त सेम रहन्छ लाइक इफ यु टक अबाउट कपर देन N is constant एट पर्टिकुलर हैन आइरन पर्टिकुलर मेटेरियल को लागि N त constant हो मिनिङ ड्रिफ्ट भेलोसिटी त केसँग प्रोपोर्शनल छ हेर त I by A सँग प्रोपोर्शनल छ अब I मा पनि 2 गुना बढाइदियो A लाई पनि 2 गुना बढाइदियो सो रेट अफ इन्क्रिज त ब्यालेन्स भयो दुईटाले गर्दा हैन सो B मा केही पनि चेन्ज नआउनु पर्यो सो करेक्ट आन्सर इज D yes B त्यही नै थियो हल इफेक्टको इक्वेसन लेखा थियो भाइले VH is equal to BI by NET त्यही नै है बाइ नेट BI by NET ओके यो बुझ्यो है अगाडि जाउँ है त सो दिस इज द नेक्स्ट क्वेशन रिफ्र्याक्टिभ इन्डेक्स डज नट डिपेन्ड अपन भनेको छ रिफ्र्याक्टिभ इन्डेक्स डज नट डिपेन्ड अपन चारवटा अप्सन प्रोभाइड गरेको छ टेम्परेचर एंगल अफ प्रिजम वेभलेन्थ अनि अप्टिकल डेन्सिटी भनेर दिएको छ कुन हुनु पर्छ A D D ओके ल यसमा सुन्नु है त रिफ्र्याक्टिभ इन्डेक्स यो सामान्य कन्सेप्ट हो तर धेरै विद्यार्थीमा खै यो समस्या हुन्छ एकछिन ध्यान दिएर सुन ल रिफ्र्याक्टिभ इन्डेक्सको केसमा चाहिँ वास्तवमा हेर त रिफ्र्याक्टिभ इन्डेक्स भनेको नि जस्तो मानिलियौ velocity of light in air C is equal to हामी एउटा कुनै भ्यालु लिन्छौं 3 times 10 to the power 8 meter per second भन्छ हैन 8 meter per second एक्चुअल मा चाहिँ 299,792,458 meter per second यो हो खासमा हैन यही भ्यालुलाई चाहिँ हामी कति लिदिन्छौं 3 into 10 to the power 8 meter per second लिन्छौं that is the velocity of light in air अब हेर त यो भन्दा अप्टिकल्ली डेन्सर मिडियम जस्तो म वाटर या त ग्लासमा जान्छु भने वाटर या त ग्लासमा जाने हो भने लाइटको भेलोसिटी यो भन्दा कम हुन्छ त्यो मिडियमहरुमा हैन सो त्यो डिटरमाइन भेलोसिटी म्याक्सिमम लाइटको भेलोसिटी भनेको त यति भयो हैन लाइटको म्याक्सिमम पोसिबल भेलोसिटी भनेको यो हो फ्री स्पेस या त भ्याकुममा भन्छौं हामी अब यदि अप्टिकल्ली डेन्सर मिडियममा जाने हो भने लाइटको भेलोसिटी घट्छ मोलिकुलर कम्प्याक्टनेस हुन्छ सो लाइटको भेलोसिटी घट्छ त्यहाँनिर यही अप्टिकल्ली डेन्सर मिडियममा अप्टिकल्ली डेन्सर मिडियमको मेजरमेन्ट भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो जस्तो मानिलियो मैले कुनै एउटा मेटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 लिए रे ग्लासको लागि मानिलियो कुनै एउटा ग्लासको लागि मैले रिफ्र्याक्टिभ इन्डेक्स कति लिए रे 1.5 लिए रे यसको मिनिङ के हो भने नि हेर त यसको मिनिङ हो ग्लास विथ रेस्पेक्ट टु एयर हो नि त यो त हैन रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर त्यो भनेको 1.5 छ यसको मिनिङ के हो हेर त यो ग्लास भन्ने मेटेरियल एयर भन्दा 1.5 टाइम्स अप्टिकल्ली डेन्सर छ हेर दुईटा वेबाट बुझ्नु पर्छ वेभलेन्थको लागि हामी लाइट र साउन्डको अपोजिट केस हुन्छ है यो रिफ्र्याक्टिभ इन्डेक्स भन्ने बित्तिकै हामी लाइटको कुरा गर्छौं हैन भेलोसिटी अफ साउन्डमा त हामी रिफ्र्याक्टिभ इन्डेक्सको मेजर गर्दैनौं सो हेर त मतलब हेर त एउटा ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 भन्नुको मिनिङ यो ग्लास चाहिँ हेर त ग्लासको अप्टिकल डेन्सिटी हेर त ग्लासको कुन के चीजको मेजर अप्टिकल डेन्सिटीको मेजर एयरको भन्दा 1.5 टाइम्स हुन्छ त्यही रिजनले गर्दा एयरमा भन्दा ग्लासमा लाइट चाहिँ 1.5 टाइम्स स्लोअर ट्राभल गर्छ SLOWR स्लोअर यही भ्यालुले हामी रिफ्र्याक्टिभ इन्डेक्स बनायो सो वास्तवमा हेर त जुन हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनिरहेछौं त्यो हेर त क्वेशन राम्रोसँग वास्तवमा जुनलाई हामी रिफ्र्याक्टिभ इन्डेक्स भनिरहेछौं त्यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको त अप्टिकल डेन्सिटीकै मेजरमेन्ट रहेछ नि त बुझ्छौ
रिफ्र्याक्टिभ इन्डेक्स भनेको वास्तवमा अप्टिकल डेन्सिटीकै मेजरमेन्ट हो। जसको अप्टिकल डेन्सिटी धेरै हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि धेरै हुने भयो। जसको अप्टिकल डेन्सिटी थोरै हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स वास्तवमा एउटै हो। अप्टिकल डेन्सिटी भन्नु रिफ्र्याक्टिभ इन्डेक्स एउटै कुराको मेजरमेन्ट हो। सो अब यो अप्टिकल डेन्सिटीमा डिपेन्ड गर्दैन भन्नु त पाइएन, डी त स्योर हुन्छ। क्लियर छ? अप्टिकल डेन्सिटीमा यो अप्टिकल डेन्सिटीमा यो डिपेन्ड गर्छ। ओके फाइन, ठिक छ। अब चाहिँ लगभग ए बी यस्तो समथिङ यस्तोमा आइरहेको छु। सो अब यो अप्टिकल डेन्सिटी र हेर त अप्टिकल डेन्सिटी र मास डेन्सिटी एउटै कुरा होइन फेरि। हेर या अप्टिकल डेन्सिटी जस्तो केरोसिन र वाटरमा हेर त, केरोसिन र वाटरमा डेन्सिटी कसको धेरै हुन्छ? मास डेन्सिटी भनेको सिम्पली मास डेन्सिटी हो। केरोसिन र वाटरमा हेर्ने हो भने मास डेन्सिटी वाटरको धेरै हुन्छ केरोसिनको भन्दा। वाटरमा केरोसिन राख्यो भने त माथि बस्दैन लेयर बनाएर। सो मास डेन्सिटी चाहिँ वाटरको धेरै हुन्छ, तर अप्टिकल डेन्सिटी केरोसिनको धेरै हुन्छ फेरि, हैन? सो मास डेन्सिटी धेरै हुँदैमा अप्टिकल डेन्सिटी धेरै हुन्छ भन्ने जरुरी त छैन। त्यो त वास्तवमा हेर त कति चाहिँ ट्रान्सप्यारेन्ट छ लाइट ट्राभल गर्नको लागि भन्ने कुराको मेजरमेन्ट पनि त हो नि। कति इज गर्छ लाइटको फ्लोमा भन्ने, लाइटको ट्राभलिङमा भन्ने कुरा हो। सो वास्तवमा रिफ्र्याक्टिभ इन्डेक्स भनेकै के को मेजरमेन्ट रहेछ त? अप्टिकल डेन्सिटीको मेजरमेन्ट हो। अब अप्टिकल डेन्सिटी बढ्यो भने भेलोसिटी अफ लाइट घट्दो रहेछ, हैन? जस्तो हेर त हामीले के भन्यौँ, अप्टिकल डेन्सिटी यदि मेटेरियलको यदि अप्टिकल डेन्सिटी यो बढ्यो भने भेलोसिटी अफ लाइट चाहिँ के गर्दो रहेछ? त्यो मिडियममा घट्दो रहेछ। त्यही भएर त हेर त एयरभन्दा ग्लासको यति टाइम्स धेरै थियो, त्यही भएर एयरमा भन्दा ग्लासमा स्लोअर लाइट ट्राभल गर्यो। सो यो रिफ्र्याक्टिभ इन्डेक्स यसमा त डिपेन्ड गर्यो, ठिक छ। अब अर्को भनेको यो के छ हेर त, वेभलेन्थसँग कुरा गरौँ है त। वेभलेन्थ विच रिप्रेजेन्ट बाई ल्याम्डा, हैन? वेभलेन्थले हामी कसले रिप्रेजेन्ट गर्ने गरेको छ? ल्याम्डाले रिप्रेजेन्ट गर्ने गरेको छ। अब यो भेलोसिटी भनेको ध्यान दिएर हेर ल, भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ, राइट? एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्राभल गर्यो भने फ्रिक्वेन्सीमा त चेन्ज आउँदैन, यो फन्डामेन्टल प्रपर्टी हो। लाइटको भेलोसिटी चेन्ज भइरहेछ, भेलोसिटी चेन्ज भइरहेछ भने वेभलेन्थ पनि चेन्ज भइरहेछ, ठिक छ। सो वेभलेन्थ बढ्यो भने हेर त वेभलेन्थ बढ्नु भन्नुको मिनिङ, वेभलेन्थ धेरै हुनु भन्नुको मिनिङ भेलोसिटी पनि के हुनु हो? धेरै हुनु हो। भेलोसिटी धेरै हुने हो भन्नुको मिनिङ रिफ्र्याक्टिभ इन्डेक्स त थोरै हुनु होइन र? बुझ्दैछौ? जस्तो हेर न, इभन एउटा ग्लासको जुन रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ नि हामी, त्यो रेड लाइटको र भायोलेट लाइटको लागि फरक हुन्छ नि उही ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स। जस्तो हेर त रेड ग्लासको लागि जस्तो म्यू भनेको जस्तो म्यू फर रेड इज इक्वल टु 1.665 लिन्छौँ भने हामी त्यहीँनिर त्यो भनेको भायोलेट लाइटको लागि हामी कति लिन्छौँ हेर त 1.618 लिन्छौँ। मतलब हेर त एउटै प्रिजम लिइरहेको छौ तिमी, एउटा ग्लासले बनेको, त्यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स रेड लाइटको लागि एउटा हुँदो रहेछ, भायोलेट लाइटको लागि एक थरी हुँदो रहेछ। रिजन हेर त, भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ, फ्रिक्वेन्सी बढ्यो फ्रिक्वेन्सी चेन्ज भएन, इज लाइट पास फ्रम वान मिडियम टु अनदर मिडियम, हैन? सो वेभलेन्थ बढ्यो भेलोसिटी पनि बढ्ने भयो, भेलोसिटी बढ्दा रिफ्र्याक्टिभ इन्डेक्स घट्ने भयो, इन्भर्स रिलेसन जस्तो भयो। त्यो भएर वेभलेन्थमा पनि डिपेन्ड गर्छ। अब रेडको केसमा हेर्छौ भने हेर, रेड लाइटको लागि के हुनु पर्यो भन्दा वेभलेन्थ के छ? बढी छ, हैन? भेलोसिटी धेरै छ नि त। रेड लाइटको त एनर्जी सबैभन्दा कम हो, राइट? वेभलेन्थ के भयो त? यहाँ त जस्तो हेर त ROYGBIV यहाँ ध्यान दिएर हेर है त, जति तल जान्छौ फ्रिक्वेन्सी के अरे वेभलेन्थ त यिनीहरूको घट्दै जान्छ। मतलब रेडको वेभलेन्थ म्याक्सिमम हो, ल्याम्डा घट्दै जाने यो तल जाँदै गर्दा। रेडको लागि ल्याम्डा म्याक्सिमम, यहाँ सायद उल्टो लेखे जस्तो लाग्यो, रेडको लागि ल्याम्डा म्याक्सिमम, हैन? ल्याम्डा म्याक्सिमम हुँदै गर्दा भेलोसिटी पनि म्याक्सिमम। भेलोसिटी म्याक्सिमम हो भने रिफ्र्याक्टिभ इन्डेक्स के हुनु पर्यो त? मिनिमम। यहाँ उल्टो भएछ है, हेर त, यो चाहिँ भायोलेटको लागि हुनु पर्थ्यो, यो चाहिँ रेडको लागि हुनु पर्थ्यो। दुईटा लाइटमा हेर न, एकचोटि रेड र भायोलेटमा हेर त, एकचोटि फेरि हो कज इक्वेसनले रिलेट गर्छ। यो एक्सलाई म एकचोटि फेरि क्लियर गर्छु है त, यहाँ सायद फेरि कन्फ्युजन होला बढी। एकचोटि फेरि हेर त, जस्तो हेर त, यो वेभलेन्थको कुरामा हेरौँ है त। भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ, वेभलेन्थ धेरै भयो भने भेलोसिटी पनि धेरै भयो, भेलोसिटी धेरै भयो भने रिफ्र्याक्टिभ इन्डेक्सको मेजरमेन्ट त कम हुनु पर्यो, हैन? म्यू त लेस हुनु पर्यो, बुझ्छौ? यहाँसम्म कसैलाई डाउट छ? सिम्पल त छ, हेर न।
ओके फाइन त्यो भएको भएर अब रेड लाइटको लागि हेर्छौँ भने रेडको लागि त वेभलेन्थ धेरै हो भेलोसिटी धेरै हुनु पर्यो सो त्यही मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स रेडको लागि के हुनु पर्यो थोरै हुनु पर्यो वायलेटको लागि धेरै हुनु पर्यो सो द रिफ्र्याक्टिभ इन्डेक्स अफ कोर्स डिपेन्ड्स अपन वेभलेन्थ पनि डिपेन्ड गर्छ लेट्स टक अबाउट टेम्परेचर टेम्परेचरसँग हेर त टेम्परेचरसँग यदि मैले टेम्परेचर बढाउँछु भने जस्तो कुनै माइन्डले एउटा मेटेरियल छ मेटेरियलको लागि हामीले टेम्परेचर बढायो हो टेम्परेचर बढायो भने इन्टरमोलिकुलर स्पेस बढ्ने डाउट छैन यसमा हैन इन्टरमोलिकुलर स्पेस बढ्ने भनेको मिनिङ लाइटको ट्राभल गर्न त अलाउ गर्ने भयो नि त मिडियमले भेलोसिटी बढ्छ भनेको मिनिङ रिफ्र्याक्टिभ इन्डेक्स घट्ने भयो सो टेम्परेचरसँग पनि रिलेटेड हुँदो रहेछ सो एउटा मात्रै अब इन्डिपेन्डेन्ट भनेको के आउने भयो त एंगल अफ प्रिजमसँग डिपेन्ड गर्दैन सो रिफ्र्याक्टिभ फेरि त्यहाँ तिमीले एउटा इक्वेसन देखेको थियो होला हैन तिमीले एउटा इक्वेसन देखेको थियो होला रिफ्र्याक्टिभ इन्डेक्स म्यू इज इक्वल टु के लेख्थ्यो त sin a + d यस्तो जस्तो हामीले उता एंगल अफ डेभिएसनतिरबाट हेर्ने गर्छौँ नि हैन एउटा इक्वेसन थियो सायद म त गइन अहिले ओके सो त्यो हैन एकछिन यहाँनिर हेर त सो टेम्परेचरमा डिपेन्ड गर्यो इन्भर्स रिलेसन वेभलेन्थमा डिपेन्ड गर्यो अप्टिकल डेन्सिटीमा डिपेन्ड गर्यो सो एंगल अफ प्रिजममा डिपेन्ड गर्दैन सो करेक्ट आन्सर के हुनु पर्छ हाम्रो एंगल अफ प्रिजम ओके बुझ्दैछौ फाइन नेक्स्ट हेर है त एउटा अर्को क्वेसन छ प्लिज सल्भ ट्राई टु सल्भ दिस यसलाई सल्भ गर्न ट्राई गर त टाइमको थाहै हुँदैन तिमीहरूसँग टाइम सकिसकेछ ओके सो ओके रोबिन दमन ओके ठिक छ डी प्रिटी यादव फाइन डी सबका सब पढा छन् तिमीहरू ओके डी नै थियो यसको करेक्ट आन्सर डी नै हुन्छ लाइक सब धेरैजनाले डी भनेको सो यसरी सिम्पल लजिक लगाउँदा पनि हुन्थ्यो टु न्युक्लियर हेभ देयर मास नम्बर इन द रेसियो अफ 1:3 हैन मास नम्बर 1:3 मा छ रे द रेसियो अफ देयर न्युक्लियर डेन्सिटीज वुड बी भनेको छ न्युक्लियर डेन्सिटी भनेको मास बाइ भोल्युम हुनु पर्यो हैन मास बाइ भोल्युम सो मास बनाए के भएर त मास नम्बर टाइम्स मास अफ प्रोटोन राइट मास भनेको त मास नम्बर बाइ मास अफ प्रोटोन त हो नि हैन अनि भोल्युम भनेको कति हो त 4/3 पाई आर को क्यूब हो आर भनेको आर नट ए टु दी पावर 1/3 को क्यूब बुझ्छौ यो फर्मुला रेशियो भइहाल्यो हैन 1.10 - 15 को अर्डरको सो यो भनेको कति भएर a टाइम्स मास अफ प्रोटोन डिवाइडेड बाइ 4/3 पाई आर नट को क्यूब a को पावर 1/3 को क्यूब भनेको a मात्रै हुनुपर्छ a ले कट्यो हेर त न्युक्लियर डेन्सिटी केमा डिपेन्ड गरिरहेछ मास अफ प्रोटोन इज अ कान्स्टेन्ट 4/3 कान्स्टेन्ट पाई कान्स्टेन्ट आर क्यूब कान्स्टेन्ट सो कान्स्टेन्ट हो भने कान्स्टेन्टको रेशियोमा यो मासमा डिपेन्ड सरी यो a मा डिपेन्ड नै गरेको छैन भने त्यसलाई भेराइ गर्दा त केही फरक नपर्दो रहेछ रिजल्टमा सो करेक्ट आन्सर कति हुन्थ्यो 1:1 ठीक छ धेरैजनाले आन्सर दिइरहेछौ जानेकै कुरा पनि यसो आउँदा हेर्दाखेरि आउँछ जस्तो लाग्छ भने पनि प्र्याक्टिस गर्दै गर्नु हैन यही टाइममा तिमी धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने अघि बाँकी क्वेसनलाई हामी फेरि कन्टिन्यू गर्दै गर्छौँ क्लासलाई अनि फर्मल टपिक चाहिँ सायद हाम्रो नेक्स्ट विकबाट चाहिँ एउटा टपिक क्यारी गरेर जान्छौँ होला ओके विश यु गुड लक पढ्दै गर है त थ्यांक यू